Good afternoon, everyone. Okay. So in today's class, we'll be discussing about the orthopedic in short and covering all the high-yield topics, which is very important for NMCLE exams. यो क्लासमा चाहिँ हैन अब हाम्रो अर्थोपेडिक्सको पहिला पनि एकचोटि क्लास भएको छ यसरी ऱ्यापिड रिभ्यू वाला क्लास हैन त्यो फर्स्ट पार्ट चाहिँ हाम्रो फेसबुक पेजमा अवेलेबल छ है आज चाहिँ हामी लोअर लिम्बमा भएको टपिकहरुलाई बेसिकली फोकस गरेर चाहिँ क्लास गर्नेवाला छौं है सो स्टार्टिङ आवर क्लास orthopedics पनि स्पेशली आज हामी लोअर लिम्बको क्लास गर्ने छौं है र अब लोअर लिम्बमा पढ्दाखेरि पनि धेरै नै इम्पोर्टेन्ट टपिकहरु छ हाम्रो लोअर लिम्बमा र यसमा धेरै नै सीएसक्यूहरु हैन आउने सीएसक्यूमा आउने टपिकहरु चाहिँ अलि धेरै नै छ लोअर लिम्बमा र क्वेशन आउने प्याटर्न चाहिँ युजुअली अब वन लाइनर क्वेशन पनि आइरा हुन्छ प्लस सीएसक्यू को क्वेशनहरु पनि आइरा हुन्छ है सपोज अब क्वेशन आए रे हामीलाई क्वेशनको कस्तो प्याटर्न हुन्छ भने सपोज एउटा कति इयर्स को year-old male patient after road traffic accident while driving a car sustained injury by striking his knee against the dashboard है सो एउटा मान्छेको एक्सिडेन्ट भयो अनि उसको घुँडा गएर चाहिँ ड्याशबोर्डमा ठोकियो जस्तो कुरा गरेछ रे अनि अन एक्जामिनेसन there was flexion adduction and internal rotation of affected limb भन्ने जस्तो क्वेशन आयो रे है सो बेसिकली दिने प्याटर्न भने यही हो हैन क्वेशन आउँदाखेरि चाहिँ एउटा हिस्ट्री अफ कुनै ट्रमा सस्टेन गरेपछि चाहिँ पेशेन्टलाई यहाँ दुख्यो त्यहाँ दुख्यो अनि यस्तो खालको डिफर्मिटी छ भनेर हाम्रो यो अर्थोमा चाहिँ सधैँ विचार गरि नै राख्नु भयो होला कहाँको इन्जुरी हुँदाखेरि कस्तो डिफर्मिटी भन्ने कुरोले नै हामीलाई धेरै आइडिया दिन्छ डायग्नोसिसको लागि सो अब यस्तो क्वेशन आयो भने युजुअली अब हामीलाई अप्सनहरु दिन्छ हैन यो त सबैलाई हेरेर थाहा पाइसक्नु भयो होला फ्लेक्सन एडक्सन र इन्टर्नल रोटेसन भनेर यसले FADIR फादिर भन्ने जुन निमोनिक छ हाम्रो जुन कसको हो सो दिस इज पोइन्टिङ अस टुवर्ड्स पोस्टेरियर डिस्लोकेसन अफ हिप जोइन्ट है त्यही भएर यसरी क्वेशनहरु डिस्लोकेसनबाट आउने धेरै चान्स भएको कारणले गर्दा हामी चाहिँ आज पढ्दाखेरि सुरु नै कहाँबाट गर्छौं त वी विल स्टार्ट फ्रम dislocations of hip joint हैन जसरी सबैले अप्पर लिम्बमा डिस्लोकेसन अफ शोल्डर जोइन्ट अनि एल्बो जोइन्ट त्यसमध्ये पनि अब एनएमसीएलई भन्ने बित्तिकै सबसे इम्पोर्टेन्ट थाहा हुनुपर्ने भनेको शोल्डर जोइन्टको डिस्लोकेसन हैन जसरी शोल्डर जोइन्टको डिस्लोकेसनको बारेमा हामीलाई थाहा हुनुपर्छ अप्पर लिम्बमा त्यस्तै लोअर लिम्बको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीलाई के थाहा हुनुपर्छ त So lower limb को कुरा गर्नु पर्दाखेरि चाहिँ हामीलाई डिस्लोकेसन अफ हिप जोइन्ट को बारेमा चाहिँ आइडिया हुनुपर्छ किनभने हाई टपिक हो यसबाट क्वेशन आउने चान्स एकदमै धेरै छ है सो स्टार्टिङ विथ द डिस्लोकेसन अफ हिप जोइन्ट र डिस्लोकेसन अफ हिप जोइन्ट को कुरा गर्नु पर्दाखेरि हैन डिपेन्डिङ अपन कतापट्टि गएको छ हिप जोइन्ट भन्ने बित्तिकै हामीलाई थाहा नै छ फिमरको हेड एसिटाबुलममा बसा हुन्छ हैन फिमरको हेड लाइज इन द एसिटाबुलम र त्यहाँबाट चाहिँ हाम्रो फिमरको हेड डिस्लोकेट भयो सो डिस्लोकेसन अफ हिप जोइन्ट चाहिँ हाम्रो शोल्डर जोइन्ट जतिको कमन चाहिँ होइन हैन किनभने एसिटाबुलमको एनाटोमी
र त्यसमा भएको हाम्रो फिमरको हेडको एनाटोमीले गर्दाखेरि हिप जोइन्टको डिस्लोकेसन चाहिँ त्यति अप्पर लिम्बको डिस्लोकेसन जति कमन चाहिँ होइन, तर नहुने पनि होइन हैन, डिस्लोकेसन हुन चाहिँ हुन्छ, त्यही भएर एक्जाममा पनि सोध्छ। सो टकिङ अबाउट द डिस्लोकेसन, हामीले चाहिँ डिस्लोकेसन भन्नु पर्दाखेरि इट क्यान बी अ सिम्पल डिस्लोकेसन और कम्प्लेक्स डिस्लोकेसन है। सिम्पल डिस्लोकेसन हुन सक्छ या त कम्प्लेक्स डिस्लोकेसन हुन सक्छ। सिम्पल डिस्लोकेसन भनेको डिस्लोकेसन मात्रै छ है, फ्र्याक्चर छैन, जस्ट फिमरको हेड र एसिटाबुलमको बीचमा त्यहाँ डिस्लोकेसन भएको छ फिमरको हेडको, तर त्यहाँनिर एसोसिएटेड फ्र्याक्चरहरू चाहिँ छैन। सो सिम्पल डिस्लोकेसन क्यान बी एन्टेरियर और पोस्टेरियर भने कम्प्लेक्स डिस्लोकेसन भनेको चाहिँ हिप डिस्लोकेट पनि भएको छ, डिस्लोकेसन छ प्लस फ्र्याक्चर पनि छ भने है। यति नै कुरा हो फरक। सिम्पल डिस्लोकेसन भनेको सिम्पल हामीले हेरिरहेको होइन, सधैँ देखिरहेको डिस्लोकेसन, हाम्रो पोस्टेरियर डिस्लोकेसन अफ हिप जोइन्ट, एन्टेरियर डिस्लोकेसन अफ हिप जोइन्ट भनेर जुन हामीले भन्छौँ द्याट इज सिम्पल डिस्लोकेसन अफ द हिप जोइन्ट हो। भने कम्प्लेक्स डिस्लोकेसन अफ हिप जोइन्ट भनेको चाहिँ कस्तो भने हिप जोइन्टको डिस्लोकेसन पनि भएको छ, सँगसँगै आइदर यो हाम्रो एसिटाबुलमको फ्र्याक्चर भएको हुन सक्छ या त सँगसँगै यो यदि फिमरको हेड हो भने हाम्रो यहाँ फिमरको नेकमा फ्र्याक्चर भएको हुन सक्छ या त इन्टरट्रोक्यान्टेरिक फ्र्याक्चर भएको हुन सक्छ है। सो सिम्पल डिस्लोकेसन मात्रै छ भने द्याट इज सिम्पल डिस्लोकेसन। तर यदि हिप जोइन्ट डिस्लोकेट पनि भएको छ प्लस त्यहाँनिर आइदर फिमरको नेक फ्र्याक्चर अथवा एसिटाबुलमको फ्र्याक्चर भएको छ भने द्याट इज नोन एज कम्प्लेक्स डिस्लोकेसन है त। सिम्पल भनेको चाहिँ डिस्लोकेसन मात्रै, कम्प्लेक्स भनेको डिस्लोकेसन प्लस फ्र्याक्चर हो। र यसमध्ये एन्टेरियर र पोस्टेरियर डिस्लोकेसन जुन हामीले सिम्पल हिप जोइन्टको डिस्लोकेसन मात्रै हो भन्यौँ, यसमध्ये कुन चाहिँ कमन हो त? हाम्रो त्यो मेसेजमा गएर कमेन्ट गर्नु होला हैन। सो व्हाट इज द मोस्ट कमन, क्वेशन सोध्छ हामीलाई व्हाट इज द मोस्ट कमन टाइप अफ हिप डिस्लोकेसन, र अप्सनमा के सोध्छ त? अप्सन ए मा दिया हुन्छ हामीलाई एन्टेरियर डिस्लोकेसन अफ हिप र अप्सन बी मा दिन्छ हामीलाई पोस्टेरियर डिस्लोकेसन अफ हिप जोइन्ट। र व्हिच वान इज द मोस्ट कमन टाइप अफ डिस्लोकेसन अफ हिप जोइन्ट? के हो है, सबैजनाले कमेन्ट गर्नु होला। किनभने के हुन्छ त भने हाम्रो एक्जाम भन्दा अगाडिको बेलामा जति हामीले गएर आफ्नै हातले एन्सर टाइप गर्यो त्यति नै हामीलाई पछि एक्जामको बेलामा चाहिँ एन्सरमा टिक लगाउँदाखेरि कन्फिडेन्स आउँछ के। सो एक्जाम भन्दा पहिलाको टाइम भनेको हामीले के को लागि युज गर्ने? पढ्ने, बुझ्ने हैन, रिभिजन गर्ने प्लस क्वेशन पाउने बित्तिकै त्यसलाई एन्सर गर्ने चाहिँ के को लागि हो? फर कन्फिडेन्स बिल्डिङ हैन। त्यही भएर व्हाट इज द मोस्ट कमन टाइप अफ हिप डिस्लोकेसन भन्यो भने यो पोस्टेरियर हैन। सो मोस्ट कमन टाइप अफ हिप डिस्लोकेसन इज पोस्टेरियर हिप डिस्लोकेसन। तर यो कुरा एक्जाममा गएर चाहिँ हामी केसँग झुकिन्छौँ त? व्हाट इज द मोस्ट कमन टाइप अफ शोल्डर डिस्लोकेसन। तर शोल्डरको डिस्लोकेसन यदि सोधेको भए चाहिँ हामीले के भन्नु पर्थ्यो? व्हाट इज द मोस्ट कमन टाइप अफ शोल्डर डिस्लोकेसन? गएर टाइप गर्नु होला है। हिपमा चाहिँ पोस्टेरियर डिस्लोकेसन भने शोल्डर जोइन्टको यदि डिस्लोकेसन सोधेको भए जुन पहिल्यै सबैले डिस्कस गरिसक्नु भएको छ, सो शोल्डर जोइन्ट सोद्धाखेरि चाहिँ हाम्रो एन्टेरियर है, कन्फ्युज हुनु भएन। अब सबैलाई थाहा नै छ, जस्ट एक्जामको बेलामा कन्फ्युजन हुन्छ। शोल्डर जोइन्टको मोस्ट कमन डिस्लोकेसन एन्टेरियर, हिप जोइन्टको चाहिँ मोस्ट कमन डिस्लोकेसन पोस्टेरियर। ओके, ठिक छ है, सबैले भन्नुभएको छ, धेरै राम्रो हो। र त्यही भएर अब अहिले चाहिँ हामी हिप जोइन्टकै डिस्लोकेसन डिस्कस गर्दैछौँ, तर कहाँ के सोध्यो भने चाहिँ के भन्ने भनेर चाहिँ एकचोटि क्लियर हुनु पर्यो है त। शोल्डर जोइन्टको डिस्लोकेसन एन्टेरियर, हिप जोइन्टको डिस्लोकेसन पोस्टेरियर मोस्ट कमन। ओके ल, अब पोस्टेरियर डिस्लोकेसनकै बारेमा हल्का अलि डिस्कस गर्दाखेरि पोस्टेरियर डिस्लोकेसन अफ हिप जोइन्ट, so this is the most common type of hip joint dislocation. Most common type of hip dislocation is posterior hip dislocation. And the next thing that will be asked, या त CSQ मा सिनेरियो दिँदाखेरि कसरी दिरा हुन्छ, जुन हामीले यहाँ टक्क अलिकति लेखेको थियौँ है। जस्तो यो मान्छेको रोड ट्राफिक एक्सिडेन्ट भयो and the person sustained injury by striking his knee against the dashboard
है यो भनेको हुन्छ हाम्रो लागि कीवर्ड हैन सो हिपको डिस्लोकेसनको लागि चाहिँ युजुअली मेकानिजम अफ इन्जुरी यो पोस्टेरियर डिस्लोकेसन अफ हिप जोइन्टको लागि कज या त मेकानिजम अफ इन्जुरी इज युजुअली कसरी अक्वायर गरिन्छ त कमनली ड्यू टु डैशबोर्ड इन्जुरी हैन सो पोस्टेरियर डिस्लोकेसन अफ हिप जोइन्ट हुने रोड ट्राफिक एक्सिडेन्टमा कमनली बिकज अफ डैशबोर्ड इन्जुरी डैशबोर्डमा गएर घुँडा ठोकिएर पोस्टेरियरली डिस्लोकेट भइरा हुन्छ सो नेक्स्ट क्वेशन दैट विल बी आस्क्ड फ्रम द पोस्टेरियर हिप डिस्लोकेसन इज व्हाट इज द एटिट्युड हैन कुनै पनि अब अर्थमा इन्जुरी हुँदा फ्र्याक्चर हुँदा मैले भने कमनली हामीलाई सोधिन्छ कस्तो एटिट्युडमा हुन्छ हैन लिम्बको कस्तो पोजिसन हुन्छ त भनेर सोध्छ सो व्हाट इज द एटिट्युड अफ लिम्ब इन पोस्टेरियर डिस्लोकेसन र जुन अघि हामीले लेखेको त्यहाँ क्वेशनमा पनि मेन्सन गरेको थियो र हामीले डायग्नोसिस पोस्टेरियर भनेर गरेको थियौँ हैन आइदर वेमा सो क्वेशनले भन्न सक्छ लिम्ब फ्लेक्सनमा थियो एडक्सनमा थियो है सो फ्लेक्सन थियो एडक्सन थियो र इन्टरनली रोटेटेड थियो एमा कुन डिस्लोकेसन हुन्छ भनेर क्वेशन आउँछ या त पोस्टेरियर हिप डिस्लोकेसनमा कुन खालको एटिट्युड हुन्छ कसरी बसेको हुन्छ लिम्ब भनेर पनि क्वेशन सोध्छ हैन सो क्वेशन माथिको दिएर तलको एन्सर या त्यसैलाई उल्टो पारेर पनि क्वेशन आइरा हुन्छ त्यही भएर सजिलो छ र हामीले आउँछ नै व्हाट इज द एटिट्युड अफ लिम्ब इन पोस्टेरियर डिस्लोकेसन र त्यो सम्झिनको लागि हामीसँग निमोनिक छ त्यो हामीले माथि लेखेको FADIR फादिर है भने फादिर भनेको के हो हामीलाई थाहा नै छ दिस इज फ्लेक्सन एडक्सन एन्ड IR भनेको इन्टरनल रोटेसन भने भर्सेस यहाँनिर केसँग कन्फ्युज हुन सकिन्छ त हामी एक्जाममा FABER फ्याबर भन्ने जुन निमोनिक छ त्योसँग कन्फ्युज भइन्छ बिर्सिन भएन मोस्ट कमन डिस्लोकेसन अफ हिप जोइन्ट इज पोस्टेरियर र पोस्टेरियर डिस्लोकेसन अफ हिप जोइन्टमा हुने भनेको एटिट्युड फादिर भने फ्याबर भनेको चाहिँ कसको निमोनिक्स हो फ्याबर is the limb attitude in case of anterior dislocation of hip joint है यो कुरामा चाहिँ झुकिन भएन कम्पेयर गरेर पढ्ने बानी बसाल्नु पर्छ हैन सो फादिर भनेको चाहिँ पोस्टेरियर डिस्लोकेसन अफ हिप जोइन्टमा भने फ्याबर भनेको एन्टेरियर डिस्लोकेसन अफ हिप जोइन्टमा र यो फ्याबरको फुल फर्म के हो त सिम्पल फ्लेक्सन एबिडक्सन एब्डक्सन र एक्सटर्नल रोटेसन सो लिम्बको एटिट्युड यस्तो भनेको छ फ्लेक्स्ड छ एब्डक्टेड छ र एक्सटर्नली रोटेटेड छ लिम्ब भन्यो भने दैट विल बी एन्टेरियर डिस्लोकेसन अफ द हिप जोइन्ट तर फ्लेक्सन एडक्सन र इन्टर्नल रोटेसन छ भने दैट विल बी द मोस्ट कमन टाइप अफ डिस्लोकेसन अफ हिप जोइन्ट व्हिच इज पोस्टेरियर डिस्लोकेसन है त सिम्पल क्वेशनले के सोधेको छ त्यो अनुसार जाने व्हाट इज द मोस्ट कमन टाइप अफ डिस्लोकेसन भन्यो भने हाम्रो आन्सर हुन्छ सधैँ पोस्टेरियर डिस्लोकेसन र पोस्टेरियर डिस्लोकेसनमा कस्तो हुन्छ डिफर्मिटी लिम्बको एटिट्युड कस्तो हुन्छ भन्यो भने फादिर भन्नु पर्यो भर्सेस फ्याबरसँग चाहिँ झुकिन भएन फ्याबर भनेर चाहिँ कब लाउनु पर्यो त जब एन्टेरियर डिस्लोकेसन भनेर मेन्सनै गरिरहेको छ क्वेशनले हैन सो क्वेशनले आफै एन्टेरियर डिस्लोकेसन अफ हिप जोइन्टमा कस्तो खालको डिफर्मिटी हुन्छ या त एटिट्युड हुन्छ थाइको भनेर सोध्यो भने चाहिँ फ्लेक्सन एब्डक्सन र एक्सटर्नल रोटेसन भन्नु पर्यो भने क्वेशनले केही मेन्सन गरे छैन भने पनि हामीले के बुझ्नु पर्यो त केही मेन्सन गरेको छैन भने मोस्ट कमन टाइप हैन त सधैँ क्वेशनले केही मेन्सन गरेको छैन भने हामीले मोस्ट कमन टाइप के कुरा सोधेको हो यो भन्ने कुरा विचार गरेर पोस्टेरियर डिस्लोकेसन अफ हिप जोइन्टको कुरालाई नै फोकस गर्नु पर्यो है त्यही भएर मेन डायग्नोसिसको लागि हामीलाई यो एन्टेरियर पोस्टेरियर डिस्लोकेसनलाई क्लिनिकली नै यसरी डिफर्मिटीबाट सकिन्छ पोस्टेरियर डिस्लोकेसन इज फादिर एन्टेरियर डिस्लोकेसन इज फ्याबर मोस्ट कमन डिस्लोकेसन इज पोस्टेरियर ठीक छ भने एउटा कुरा नोटमा राखिराखेर के थाहा पाउनु पर्यो भने हामीले पाल्पेट गर्यौं रे हैन पाल्पेट गर्दाखेरि फिमरको हेड हामीलाई कहाँ फिल भयो रे सपोज फेमोरल ट्रायंगलमा फिल भयो भने कति केसमा चाहिँ हामीलाई फिमरको हेड जुन छ ग्लुटियल रिजनतिर पनि पाल्पेट हुन सक्छ हो फिमरको हेड कहाँ पाल्पेट हुन्छ त भन्ने कुराले पनि हामीलाई के आइडिया दिन्छ इट इज एन्टेरियर डिस्लोकेसन और पोस्टेरियर डिस्लोकेसन भन्ने कुराको आइडिया हामीलाई थाइमा फेमोरल ट्रायंगलमा हेड पाल्पेट भइराछ कि ग्लुटियल रिजनमा फेमोरल हेड पाल्पेट भइराछ भन्ने कुराले हामीलाई आइडिया दिन्छ कस्तो खालको डिस्लोकेसन हो यो भनेर
So suppose if head of femur is palpable in one gluteal region, यदि femur को head gluteal region मा palpate भइराछ भने, if the head of femur is palpated in gluteal region, then it is कस्तो dislocation? Okay. So if the head of femur is palpated in gluteal region भनेको त पछाडी गयो होला नि त, हैन? Gluteal region मा हेड palpate भइराछ भने obviously femur को हेड posteriorly गयो भन्ने बुझ्नु पर्यो र त्यतिखेर हामीले भन्नु पर्यो it is posterior dislocation, हैन? So femur को हेड posteriorly gluteal region भनेको buttocks को region तिर, femur को हेड पछाडी तिर gluteal region तिर palpate भइराछ भने it is posterior dislocation. Whereas if the femoral head is palpated in femoral triangle है, femoral triangle भन्ने बित्तिकै अर्थोको टपिक नआए पनि तपाईहरु सबैलाई थाहा हुनु पर्यो femoral triangle को बाउन्ड्रीज के हो, हैन? हो यसरी कतै पनि केही कुरा आइसकेपछि पछि पढ्दाखेरि रिभिजन गर्दाखेरि चाहिँ रिलेट गरेर पढ्ने बानी बसाल्नु होला, हैन? त्यस्तो भयो भने अलि ड्युरेबल लामो समयसम्म याद हुन्छ। जस्तो femoral triangle मा यदि femur को हेड palpate भइराछ भने जुन नर्मली हुँदैन है, यदि यहाँ palpate भयो भने it is कस्तो dislocation? Oh, very good, anterior dislocation है। So यदि femur को हेड हाम्रो gluteal region मा palpate भइराछ भने it is posterior dislocation, पछाडीतिर गयो भने femoral head मा anteriorly palpate भइराछ femur को हेड भने it is anterior dislocation है। So dislocation छुट्याउनलाई हामीलाई क्लिनिकली एउटा केले दियो, attitude ले दियो। Posterior dislocation is the most common type of dislocation. Posterior dislocation presents with कस्तो deformity? Fadir, flexion, adduction and internal rotation भने posterior dislocation मा femoral head कहाँ palpate हुन्छ? Femoral head is palpated in gluteal region. So यति point ले नै हाम्रो diagnosis तिर लैजान्छ। या त फर्स्ट क्वेशनमा हामीलाई डायग्नोसिस सोधेर अर्को क्वेशनमा where will be the femoral head palpated in this case भनेर सोध्छ क्वेशन नम्बर 2 मा है। सीएसक्यू मा one leading to other त्यसरी सोध्दाखेरि बुझ्नु पर्यो posterior dislocation मा femoral head will be palpated in gluteal region, anterior dislocation मा femoral triangle है। यति सकिन्छ भने अर्को क्वेशनमा यहाँ सोध्ने भनेको कम्प्लिकेसन के हुन सक्छ त, यसरी फिमर को हेड डिस्लोकेट भयो, what can be the complication भन्ने सोध्छ। त्यतिखेर हामीले के भन्नु पर्यो त, अब डिस्लोकेसन फ्र्याक्चरहरुमा हुने भनेको नर्भ इन्जुरीहरु है त, यादेखि त ब्लड भेसल इन्जुरीहरु हुन सक्ने हो। सो कम्प्लिकेसन अफ हिप डिस्लोकेसन इज one मोस्ट कमन डिस्लोकेसन इज कस्तो डिस्लोकेसन त, एन्टेरियर कि पोस्टेरियर? पोस्टेरियर डिस्लोकेसन इज द मोस्ट कमन र पोस्टेरियरली डिस्लोकेट हुँदाखेरि कुन नर्भ इन्जुरी हुन सक्छ? सियाटिक नर्भ इन्जुरी है। सो यसरी विचार गर्नु हैन। क्वेशनले त्यहाँ सोध्छ फर्स्टमा डायग्नोसिस, त्यसपछि सोध्ने भनेको धेरै जस्तो हाम्रो फिमरको हेड कहाँ पाल्पेट हुन्छ भनेर सोध्छ, ग्लुटियल रिजनमा होला कि फेमोरल ट्रायंगलमा होला भन्छ। सो व्हाट कुड बी द कम्प्लिकेसन अफ दिस कन्डिसन भनेर सोध्छ। यदि पोस्टेरियर डिस्लोकेसनको कुरा गरिरहेछ भने हामीले कम्प्लिकेसन के भन्नु पर्यो? सियाटिक नर्भ इन्जुरी। सो दिस इज सीन इन केस अफ पोस्टेरियर हिप डिस्लोकेसन। भने एन्टेरियरली यदि हिप डिस्लोकेट भएको हो भने चाहिँ हैन, एन्टेरियरली हिप डिस्लोकेट हुँदाखेरि हाम्रो फेमरको हेड कहाँ पाल्पेट हुन्छ त? त्यहाँ च्याटमा गएर कमेन्ट गर्नु होला है। एन्ड क्वेशन सोधा बेलामा चाहिँ एन्सरहरु गर्यो भने मैले पटक पटक भनिरा हुन्छु, कन्फिडेन्स बिल्ड अप हुन्छ है त। भर्खर डिस्कस भएको छ, सुरुको पार्ट हो, हामी स्लो नै गइराछौं है, ताकि अलिकति पेस लिन सजिलो होस्। एन्टेरियर डिस्लोकेसनमा हाम्रो फेमरको हेड कहाँ पाल्पेट हुन्छ? फेमोरल ट्रायंगलमा। सो obviously फेमोरल ट्रायंगल सम्म फेमरको हेड आइसक्यो भने कुन नर्भ इन्जुरी होला भनिसक्नु भएको छ। सो फेमोरल नर्भ इन्जुरी हैन त? हो, ठीक छ है। फेमोरल ट्रायंगलमा हेड पाल्पेट हुन्छ मतलब फेमोरल ट्रायंगल सम्म फिमर आइसक्या हुन्छ। सो द नर्भ इन्जुरी विल बी कस्तो इन्जुरी त? फेमोरल नर्भ इन्जुरी। यो क्वेशनले जे सोधेको छ त्यो अनुसार जाने
है। यदि पोस्टेरियर हिप डिस्लोकेसनमा कुन नर्भ इन्जुरी हुन्छ भन्यो भने पोस्टेरियरली सियाटिक नर्भ हुन्छ हाम्रो, सो सियाटिक नर्भ इन्जुरी। यदि एन्टेरियर हिप डिस्लोकेसनमा कुन नर्भ इन्जुरी हुन्छ भनेको छ भने फेमोरल नर्भ इन्जुरी। सो फेमोरल नर्भ विल बी इन्जुर्ड मोस्ट कमनली इन एन्टेरियर हिप डिस्लोकेसन भनेर कस्तो डिस्लोकेसन छ त्यो अनुसार जानु पर्यो है। सो थर्ड कम्प्लिकेसन क्यान बी अभ्यास्कुलर नेक्रोसिस अफ फेमर हैन। सो अब यसरी हेड डिस्लोकेट हुँदाखेरि हाम्रो फेमरको हेडको ब्लड सप्लाई पनि कम्प्रोमाइज भएर इट क्यान इभन लिड टु अभ्यास्कुलर नेक्रोसिस। र यो अभ्यास्कुलर नेक्रोसिस प्रिभेन्ट गर्नलाई, so to prevent the vascular necrosis of the femoral head, हेडको फेमरको हेडको अभ्यास्कुलर नेक्रोसिस नहोस् भनेर we need to reduce हैन। यो डिस्लोकेसनलाई चाहिँ हामीले ट्रिट गर्नुपर्ने हुन्छ छिटो भन्दा छिटो। कति छिटो त भन्ने कुरा पनि क्वेसनले सोध्न सक्छ हैन, सोध्दा चाहिँ छैन त्यो नि सोध्ला भन्ने हिसाबमा। सो टु प्रिभेन्ट अभ्यास्कुलर नेक्रोसिस of femoral head dislocation should be corrected within 6 to 12 hours हो। सो यति कुरा थाहा हुनु पर्यो। डिस्लोकेसन छ, डिस्लोकेसनको ट्रिटमेन्ट भनेको रिडक्सन हो हैन, रिड्युस गर्ने, पहिलाको जस्तो थियो त्यस्तै बनाउनु पर्यो रिडक्सन गर्ने भनेको चाहिँ। र टु प्रिभेन्ट अभ्यास्कुलर नेक्रोसिस नहोस् भनेर ओके 6 to 12 आवर्स है नि त। टु प्रिभेन्ट अभ्यास्कुलर नेक्रोसिस अफ फेमरल हेड डिस्लोकेसन शुड बी करेक्टेड विदिन कति टाइम भनेर सोध्छ, यो टाइम इम्पोर्टेन्ट छ है। सो कति टाइम भित्र करेक्ट गर्नुपर्छ त 6 to 12 आवर्स। यो जुन डिस्लोकेसनको कुरा गर्यौं हामीले एन्टेरियर डिस्लोकेसन एन्ड पोस्टेरियर डिस्लोकेसन, दिज आर इन रिलेसन टु ट्रमा है। र कमनली रोड ट्राफिक एक्सिडेन्ट भयो, ड्यासबोर्डमा गएर घुँडा ठोकियो, द्याट इज नोन एज ड्यासबोर्ड इन्जुरी, यसले गर्दा हुन सक्ने हाम्रो एन्टेरियर डिस्लोकेसन पोस्टेरियर डिस्लोकेसन अफ द हिप जोइन्ट हैन। भने अर्को कन्डिसन छ डिडिएच है। So next condition of hip that is important in exam is DDH. DDH भनेको के हो त? What is DDH? DDH भनेको हाम्रो developmental dysplasia of hip joint हैन। डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप जोइन्ट जुन छ DDH, also known as CDH congenital dislocation of hip पनि भन्छौं, CSD पनि भन्न मिल्छ। त्यहाँ अब क्वेसनले सर्ट फर्म दिने होइन हैन, केही न केही फुल त्यो डिफर्मिटीहरुको बारेमा नै एक्सप्लेन गरे हुन्छ, त्यही भएर कन्फ्युजन हुँदैन है। सो डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप जोइन्ट also known as congenital hip dislocation हैन। सो सिन्स बर्थ जन्मिँदाखेरि नै बच्चाको हिप जोइन्ट के हुन सक्छ त, कति केसमा अलरेडी डिस्लोकेट भएको हुन सक्छ, या कति केसमा चाहिँ हिप जोइन्ट डिस्लोकेटेबल हुन सक्छ है। अलरेडी डिस्लोकेटेड अथवा डिस्लोकेटेबल, क्यान बी डिस्लोकेटेड जस्तो अवस्थामा हुन सक्छ। सो दिस इज नोन एज डेभलपमेन्टल डिस्प्लेसिया अफ द हिप जोइन्ट। र कज अफ यसबाट पनि सीएसक्यू आउन सक्छ है, यो पनि सीएसक्यू मा आउन सक्ने टपिक हो। र कज अफ डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप जोइन्ट हैन। सो किन डेभलपमेन्टल डिस्प्लेसिया भयो त हिप जोइन्टको भनेर कजहरु के हुन्छ त भनेर थाहा हुनुपर्छ हामीलाई। सो इट इज मोर कमन इन फर्स्ट बोर्न। यसको कजहरु सम्झिनलाई चाहिँ ओके ब्रिच इज वान अफ द कज, भेरी गुड है। यसको कजहरु सम्झिनलाई चाहिँ हामीसँग निमोनिक्स छ 5F है। 5F भन्ने निमोनिक्सबाट हामीले कज अफ डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप जोइन्ट। र अब अहिलेको बेलामा व्हाट इज द कज भनेर त क्वेशन सोध्दैन, तर यो कज थाहा भयो भने हामीलाई के कुरा फाइदा हुन्छ त भने सीएसक्यू ले दिएको सिनारियो चाहिँ अलिकति बुझिन्छ के। किनभने डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप जोइन्ट इज मोर कमन इन फर्स्ट बोर्न है। सो यो जुन मैले 5F इज निमोनिक्स फर डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप जोइन्ट भनेर भने, यसमध्ये एउटा F भनेको के हो त, फर्स्ट बोर्न, पहिलो बच्चामा चाहिँ इट इज मोर कमन है। सो किन भन्ने रिजन चाहिँ हामीलाई सोध्दैन, तर यदि सीएसक्यू को सिनारियोमा चाहिँ युजुअली हामीलाई फर्स्ट बोर्न भनेर दिन सक्छ, बिकज इट इज मोर कमन इन
फर्स्ट born चाइल्ड, पहिलो बच्चामा यो कमन हुन्छ भने अर्को याफबाट के हो त मोर कमन इन फर्स्ट born एन्ड फिमेल चाइल्डमा यो अलि बढी कमन हुन्छ फिमेल चाइल्ड फर्स्ट born अर्को याफबाट फिमेल चाइल्ड अर्को एफबाट के आउँछ त फुटलिङ ब्रिज है फुटलिङ ब्रिज भने कस्तो हो तपाईलाई थाहा नै छ होला तर के कुरा चाहिँ इम्पोर्टेन्ट भयो त हो याफबाट फुटलिङ ब्रिज सम्झिनु पर्यो हैन ब्रिज त ब्रिज हामीलाई थाहा छ डेभलपमेन्टल डिस्प्लेसिया हिप जोइन्ट इज कमन इन ब्रिज प्रेजेन्टेसन तर पहिले काहीँ ब्रिज प्रेजेन्टेसनको पनि टाइप सोधियो रे कुन चाहिँमा सबसे कमन हो भन्दाखेरि कुन टाइपमा सबसे कमन भनेर थाहा हुनु पर्यो एफबाट फुटलिङ ब्रिज भने अर्को एफबाट आउँछ कुरा फ्लुइड फ्लुइडबाट के आयो त एमनियोटिक फ्लुइडको कुरा गरेको हाम्रो डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप जोइन्ट इज मोर कमन इन केस अफ ओलिगो हाइड्रामिनोज यदि एमनियोटिक फ्लुइड कम छ है ओलिगो हाइड्रामिनोजको कन्डिसन छ भने पनि दिस कन्डिसन क्यान अराइज भने 1 2 3 4 5 अब पाँचौं एफबाट के आउँछ त एलईएफ लेफ्ट साइड है डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप जोइन्ट कुन साइडमा कमन छ भने इट इज मोर कमन इन लेफ्ट साइड सो दिज आर द कमन कजेस अफ डिडिएच है डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप जोइन्टको कज भन्यो भने 5F सम्झिँदाखेरि हामीलाई सीएसकी को सिनारियो अलि फ्यामिलियर लाग्छ सो फर्स्ट born चाइल्ड भन्छ युजुअली फिमेल चाइल्ड भन्छ अनि बच्चा चाहिँ कस्तो थियो ब्रिज प्रेजेन्टेसन थियो भन्छ ब्रिज प्रेजेन्टेसन मध्ये पनि कुन चाहिँ त फुटलिङ ब्रिज भनेर भन्छ र ओलिगो हाइड्रोमिनोस थियो रे भनेर भन्ला र कुन साइडमा बडी कमन हुन्छ भनेर सोध्यो भने हाम्रो डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप जोइन्ट इज मोर कमन इन लेफ्ट साइड हैन र जुन मैले यो कन्डिसन अघि सुरुमा भन्दाखेरि नै भने डिस्प्लेसिया भएको छ है एब्नर्मल डेभलपमेन्ट भएको छ हिप जोइन्ट भनेपछि एसिटाबुलम र फिमरको हेड एकअर्कासँग ट्याप्प त्यहाँ मिलेर बस्न पर्ने हिप जोइन्टमा त्यहाँ के भयो त डेभलपमेन्टमा प्रब्लम आयो डिस्प्लेसिया भएको छ त्यही भएर के हुन सक्छ जन्मिँदाखेरि एट बर्थ नै अलरेडी डिस्लोकेटेड हुन सक्छ या त डिस्लोकेटेबल हुन सक्छ यो दुईटा नै हो यसको types. So, developmental dysplasia of hip joint can be of two types. Simply भन्दाखेरि already dislocated at birth or dislocatable at birth हैन सो अलरेडी डिस्लोकेट भए हुन सक्छ या त हामीले रुटिन त्यो न्यूनेटल स्क्रिनिङ गर्दाखेरि देख्न सक्छौं हैन हामीले टेस्ट गर्दाखेरि चाहिँ डिस्लोकेट हुन सक्छ दैट इज डिस्लोकेटेबल थियो त्यही भएर हामीले स्क्रिनिङ गर्दाखेरि हिप जोइन्ट डिस्लोकेट भयो सो DDH can be of two types dislocated at birth and dislocatable at birth भने अब यसको फिचर के हुन्छ त हैन मतलब सिनारियो कसरी दिन्छ त हामीलाई एउटा त यो माथि कजहरुको सिनारियो एउटा हाल्ने भयो फर्स्ट born female child presented with भनेर चाहिँ के भन्छ होला त सो क्लिनिकल फिचर चाहिँ कुरो के हो भने डेभलपमेन्टल डिस्प्लेसिया हिप जोइन्टको लागि रुटिन न्यूबर्न को स्क्रिनिङ हैन पेडियातिर पनि कुरा हुन्छ यसको बारेमा सो यो हाम्रो रुटिन स्क्रिनिङमा पनि डिटेक्ट हुन्छ के र हामीले हेर्ने के त रुटिन स्क्रिनिङ गर्दाखेरि रुटिन स्क्रिनिङ गरियो क्वेशनले भन्छ हैन सो न्यूबर्न को स्क्रिनिङ भइरा थियो न्यूबर्न को स्क्रिनिङ गर्दाखेरि के देखियो रुटिन स्क्रिनिङ अफ न्यूबर्न मा वी क्यान फाइन्ड asymmetry of groin crease है सो हाम्रो त्यो बच्चाको ग्रोइनको जुन क्रिज छ त्यो कस्तो हुन सक्छ त एसिमेट्रिकल सो एउटा न्यूबर्न चाइल्ड छ न्यूबर्न चाइल्डमा भएको जुन ग्रोइनको फोल्ड छ ग्रोइनको फोल्ड या ग्रोइन क्रिज असिमेट्रिकल छ जस्तो कुरो गर्यो भने के सस्पेक्ट गर्नु पर्यो त डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप जोइन्ट सस्पेक्ट गर्नु पर्यो र त्यसपछि के टेस्ट गरिने भयो त सो देन द न्यूनेट अन्डरगोज टू टेस्ट र दुईटा टेस्टको नाम के हो बार्लो टेस्ट एन्ड ओर्टलानी हैन त्यसपछि चाहिँ बार्लो टेस्ट र ओर्टलानी टेस्ट गर्नु पर्यो अब बार्लो टेस्ट र ओर्टलानी टेस्टमा के गर्ने भन्ने कुरो सिम्पल छ है बार्लो र ओर्टलानी सो बार्लो टेस्टमा के गर्छ र ओर्टलानी टेस्टमा के गर्छ त यो टेस्टमा केही फाइन्डिङ आएन भने के इन्टरप्रेट गर्नुहुन्छ भन्ने क्वेशनले सोध्छ है सो बार्लो टेस्ट है बार्लो भनेर भन्दाखेरि नै यो कस्तो साउन्ड गर्छ त इट साउन्ड्स लाइक बाहार्लो है
बार्लो भन्दाखेरि कस्तो सुनिन्छ, बाहार्लो भनेको जस्तो सुनिन्छ नि त है, बार्लो और बाहार्लो भने सिम्पल उस्तै उस्तै सुनिन्छ, साउन्ड्स काइन्ड अफ सिमिलर। अब यो बार्लो भने बाहार्लो मतलब कस्तो त, हिप जोइन्ट जुन थियो एसिटाबुलम भित्रै बसे थियो हैन, फिमरको हेड एसिटाबुलम भित्रै छ। अब हामीले यसलाई के गरेको त, बार्लो टेस्टमा हामीले चाहिँ हिप जोइन्टलाई डिस्लोकेट गरेको, किन डिस्लोकेट गरेको, टु चेक whether hip is dislocatable or not है, यो मिनिङ थाहा हुनु पर्यो है त। बार्लो टेस्ट किन गरेको भनेर क्वेसनले सोध्छ, या त बार्लो टेस्ट गर्दाखेरि फाइन्डिङ आयो भने के इन्डिकेट गर्छ भनेर क्वेसनले सोध्छ। बार्लो टेस्ट इज डन टु चेक वेदर द हिप इज डिस्लोकेटेबल ओर नट। अलरेडी डिस्लोकेटेड छैन, अलरेडी हेर्दाखेरि डिस्लोकेट छैन। अब हामीले यो टेस्ट किन गरेको, बार्लो टेस्ट टु चेक वेदर द हिप इज डिस्लोकेटेबल ओर नट है। भने ओर्टलानी टेस्ट, ओर्टलानी टेस्ट चाहिँ हामीले किन गरेको त, टु चेक द डिस्लोकेटेड हिप is relocatable or not है। सो हिप जोइन्ट डिस्लोकेटेड छ भने त्यसपछि अब हामीले ओर्टलानी टेस्ट चाहिँ किन गरेको, टु चेक वेदर द डिस्लोकेटेड हिप जोइन्ट इज रिलोकेटेबल, त्यो अब रिड्युस गर्न सकिने खालको चाहिँ छ कि छैन भनेर चेक गरे है। अब कुनमा के गर्छौँ त हामीले, बार्लोमा के गर्छौँ थाइलाई र ओर्टलानीमा के गर्छौँ थाइलाई भनेर, बार्लोमा हामीले के भने हेडलाई बाहिरतिर लाने, बाहिर लाने हैन। बार्लो मतलब बाहार्लो भनेको के गर्नु पर्यो त, सपोज यो बच्चा छ हैन, बच्चाको थाई छ, सो यो बच्चाको थाइलाई हामीले के गर्नु पर्यो त, सिम्पल अब यो लेखी गर्न परेन हैन, जस्ट मिनिङ बुझ्नु होला। बार्लो टेस्टमा हामीले के गर्ने भयो त, थम्ब विल बी प्लेस्ड इन द मिडियल एस्पेक्ट र अरु फिङ्गर्सहरु चाहिँ हाम्रो कतापट्टि रेस्ट गर्ने भयो, ग्रेटर ट्रोक्यान्टरतिर फिङ्गर छ दुईतिरै है। थम्ब चाहिँ मिडियली राखेको छौँ हामीले र फिङ्गर्सहरु चाहिँ बाहिरपट्टि हाम्रो ग्रेटर ट्रोक्यान्टरतिर राखेको छौँ। र त्यसपछि बार्लो टेस्टमा हामीले थाइलाई के गर्छौँ त, थाइज आर एडक्टेड कि एब्डक्टेड, थाइज आर डट डट। र ओर्टलानी टेस्ट, ओर्टलानी टेस्टमा चाहिँ हामीले के गर्ने, त्यसरी नै हात राख्ने, मिडियली थम्ब र फिङ्गर्सलाई ग्रेटर ट्रोक्यान्टरपट्टि राख्ने र त्यसपछि थाइजलाई के गर्ने, यति थाहा भयो। ओके, सो हाम्रो बार्लो टेस्टमा चाहिँ थाइजलाई के गर्ने, एडक्ट हैन, थाइजलाई चाहिँ एडक्ट गर्ने, भित्रपट्टि ल्याउने, थाइजलाई चाहिँ एडक्ट गर्ने भने यहाँनिर भएको फिमरको हेडलाई चाहिँ हामीले के गर्ने, औँलाले बाहिरतिर धकाल्ने है। इमेजिन गर्नु होला, थाइलाई च्याप्प समातेर एडक्ट गर्नु पर्यो हैन, मिड लाइनतिर ल्याउनु पर्यो भने थम्बले चाहिँ फिमरको हेडलाई आउटवर्ड पुश गर्नु पर्यो के, किनभने बार्लोमा हामीले के गरेको, बाहार्लो हामीले डिस्लोकेट हुन्छ कि हुँदैन भनेर चेक गरिरहेको हो नि त है। सो थाइजलाई हामीले च्याप्प यहाँ समातेर एडक्ट गर्नु पर्यो, फिमरको हेडलाई चाहिँ थम्बले बाहिरपट्टि पुश गर्नु पर्यो। सो थाइज आर एडक्टेड र थम्ब पुसिङ फेमोरल हेड आउट अफ द एसिटाबुलम। र त्यसरी हामीले थाइज एडक्ट र थम्ब पुसिङ फेमोरल हेड आउटवर्ड गर्दाखेरि, यस्तो गर्दाखेरि यदि अडिबल कुनै साउन्डहरु आयो भने हामीले के इन्टरप्रेट गर्नु पर्यो त, बार्लो टेस्ट गर्दाखेरि यदि साउन्ड आयो भने व्हाट विल इट से, यसले हामीलाई के भन्यो त, हिप जोइन्ट इज के भन्नु पर्यो, कुन टर्म युज गर्नु पर्यो, डिस्लोकेटेड भन्नु पर्यो कि डिस्लोकेटेबल भन्नु पर्यो। यदि बार्लो टेस्टमा हामीले थाइ एडक्ट गर्दाखेरि र फिमरको हेडलाई बाहिरतिर धकाल्दाखेरि अडिबल साउन्डहरु आयो भने what will it conclude, it means the hip joint is dislocatable.
टु चेक भनेर जुन लेखेथ्यौँ हामीले माथिपट्टि के चेक गर्ने भनेर लेखेथ्यौँ टु चेक वेदर द हिप जोइन्ट इज डिस्लोकेटेबल ओर नट है बार्लो टेस्ट भन्ने बित्तिकै डिस्लोकेटेबल ओर नट यो वर्डलाई कन्फ्युज गर्नु भएन है यसमा कन्फ्युजन हुनु भएन बार्लो टेस्ट इज टु लुक वेदर द हिप जोइन्ट इज डिस्लोकेटेबल ओर नट र यदि यो टेस्ट गर्दाखेरि फाइन्डिङ आयो भने इट सजेस्ट द हिप जोइन्ट इज डिस्लोकेटेबल भने अब हामीले ओटलानी टेस्टमा के गर्छौँ ओटलानी टेस्टमा चाहिँ थाइजलाई के गर्नु पर्यो त बार्लोमा एडप्ट गरेपछि ओटलानी टेस्टमा हामीले के गर्नु पर्यो थाइज आर एब्डक्टेड है अब ओटलानी टेस्टमा चाहिँ थाइजलाई के गर्नु पर्यो थाइज आर एबिडक्टेड थाइजलाई एब्डक्ट गर्नु पर्यो एब्डक्सन गर्नु पर्यो र फिङ्गर्सहरूले अघि जसरी थम्बले हेडलाई बाहिरपट्टि धकाल्न खोजेथ्यौँ है पड्याक्क बाहिर निकालेको त्यस्तै अब ओटलानी गर्दाखेरि चाहिँ त्यो फिङ्गर्स जुन हाम्रो ग्रेटर ट्रोक्यान्डरतिर राखेको थियौँ त्यही हातले के गर्न खोज्नु पर्यो हामीले फिमरको हेडलाई भित्र पसाल्न खोज्नु पर्यो हैन थाइज आर एब्डक्टेड एन्ड फिङ्गर्स पुसिङ फेमोरल हेड इनसाइड द एस्टाबुलम भन्ने त्यो बुझिहालिन्छ हैन सिम्पल एउटा यो कन्ट्राडिक्टरी टर्म चाहिँ कुनमा एडक्सन कुनमा एब्डक्सन चाहिँ सम्झिनु पर्यो है त बार्लोमा एडक्सन ओटलानीमा एबिडक्सन हैन सो ओटलानीमा चाहिँ हामीले थाइजलाई एब्डक्सन गर्ने यस्तो गर्दाखेरि चाहिँ अब अडिबल क्लिक साउन्ड अथवा कुनै अडिबल साउन्ड्सहरु आयो भने यसले के सजेस्ट गर्छ ओटलानी गर्दाखेरि चाहिँ साउन्ड आयो भने व्हाट विल इट सजेस्ट हिप जोइन्ट इज कुन टर्म भन्नु पर्यो त हामीले डिस्लोकेटेड यस इट वाज डिस्लोकेटेड र डिस्लोकेटेड त थियो र त्यो रिलोकेटेबल थियो कि थिएन त ओटलानी टेस्ट गर्दाखेरि साउन्ड आयो भने हिप जोइन्ट वाज डिस्लोकेटेड एन्ड रिलोकेटेबल अथवा रिड्युसिबल भन्नु पर्यो के है यसको मिनिङ के हो थाहा हुनु पर्यो हिप जोइन्ट डिस्लोकेटेड रहेछ र हामीले पुश गर्दाखेरि भित्र गयो मतलब यो त रिड्युसिबल खालको या त रिलोकेटेबल खालको रहेछ भन्ने वर्ड थाहा हुनु पर्यो है सीएसक्यू मा यही दुईटा वर्डहरु दिएर कन्फ्युजन जस्तो बनाउँछ हैन अलि वर्ड हेर्दाखेरि के हो जस्तो कन्फ्युजन आउँछ सोध्न केही सोध्न खोजे हैन सिम्पली सोध्न खोजेको हुने हुन्छ है यदि बार्लो टेस्टमा टेस्ट गर्दाखेरि साउन्ड आयो भने हामीले के कन्क्लुड गर्नु पर्यो हिप जोइन्ट इज डिस्लोकेटेबल डिस्लोकेट हुने खालको रहेछ भन्ने कन्क्लुड गर्नु पर्यो भने ओटलानी टेस्टमा यदि साउन्ड आयो भने वी शुड कन्क्लुड द हिप जोइन्ट इज रिलोकेटेबल इट वाज डिस्लोकेटेड एन्ड द जोइन्ट इज रिलोकेटेबल है भने साउन्ड आएन भने यसको अपोजिट कुरा कन्क्लुड गर्नु पर्यो यो कुरा इम्पोर्टेन्ट छ वान लाइनर क्वेशनहरुमा पनि सोध्छ प्लस हामीलाई केमा पनि सोध्छ त सीएसक्यू मा पनि सोध्छ यो भयो हाम्रो रुटिन न्यूबर्नको स्क्रिनिङको बेलामा डिटेक्ट गर्ने कन्जेनिटल हिप डिस्लोकेसन भने इन केस अफ ओल्डर चिल्ड्रेनहरुको केसमा चाहिँ हामीले के देख्ने भयौं ओल्डर चिल्ड्रेनहरुको केसमा चाहिँ वी क्यान सी एसिमेट्रिकल थाई फोल्ड्सहरु देखिने भयो अर्को भनेको एउटा इम्पोर्टेन्ट साइन छ हैन वान लाइनर क्वेशनहरुमा सोध्छ यो ग्यालेजी साइन भन्ने केमा देखिन्छ भनेर क्वेशन सोध्छ है त व्हाट इज ग्यालेजी साइन ओल्डर चिल्ड्रेनहरुमा देखिने भनेको हाम्रो एसिमेट्रिकल थाई फोल्ड्स एन्ड ग्यालेजी साइन भनेको के हो त सपोज यो बच्चा लाई डाउन गरिरहेछ हैन लाई डाउन गरिरहेछ विथ हिप जोइन्ट इज फ्लेक्स्ड एन्ड नी जोइन्ट पनि फ्लेक्स्ड है वान चाइल्ड इज लाइङ डाउन विथ हिप जोइन्ट फ्लेक्स्ड एन्ड नी जोइन्ट पनि फ्लेक्स्ड एउटा खुट्टा चाहिँ हेर्दाखेरि नी यो लेभलमा छ अर्को नी हेर्दाखेरि अलि माथिको लेभलमा छ है भने के भयो त जुन हिप जोइन्ट डिस्लोकेट भएको थियो होला जुन हिप जोइन्ट उसको डिस्लोकेट भएको थियो कन्जेनिटल डिस्लोकेसन अफ हिप जोइन्ट हो त्यो डिस्लोकेट भएको हिप जोइन्ट पट्टि चाहिँ नी अलि तल सरेको हुने भयो नि त द नी अफ द अफेक्टेड साइड विल बी लाइङ अ बिट लोअर हल्का तल हुने भयो के
सो त्यही भनेको ग्यालेजी साइन हो, मिनिङ थाहा पाए राम्रो, थाहा नहुँदा नि खासै फरक पर्दैन। तर ग्यालेजी साइन केमा देखिन्छ भने चाहिँ थाहा हुनु पर्यो। ग्यालेजी साइन इज सिन इन केस अफ congenital dislocation of hip joint. सो ग्यालेजी साइन भनेको हाम्रो के हो चाहिँ लेखिराखौँ, अन कम्पेयरिङ levels of knee with child lying down hip and knee joint flexed हैन, हिप जोइन्ट र नी जोइन्टलाई फ्लेक्स गरेर साइड लाई डाउन गरेर बेलामा हामीले के देख्छौं त, knee of affected side will be at lower level. Affected side को knee joint जुन छ it will be lying at a lower level. त्यही भनेको कुन साइन हो, ग्यालेजी साइन है त। नाम इम्पोर्टेन्ट छ, सोच ग्यालेजी साइन कुन कन्डिसनमा देखिन्छ भनेर। ग्यालेजी साइन विल बी सिन इन केस अफ congenital dislocation of the hip joint. सिम्पल कुरो यस्तो इमेजिन गर्यो भने नि याद आउँछ, जुन साइडको हिप डिस्लोकेट भएको छ त्यो साइडको नी जोइन्ट, सरी हिप जोइन्ट र नी जोइन्टलाई फ्लेक्स राखेर हेर्दाखेरि एफेक्टेड साइडको नी जोइन्ट विल बी एट अ लोवर लेभल, हल्का तल सरेको हुने हुन्छ है। भने थर्ड कुरा जुन हामीले ओल्डर चिल्ड्रेनहरुमा एप्रिसिएट गर्न सक्छौं, दैट विल बी टेन्डेलेनबर्ग gait. टेन्डेलेनबर्ग गेट भनेको के हो, द टेन्डेलेनबर्ग टेस्ट भनेको के हो है। टेन्डेलेनबर्ग गेट र टेस्टको बारेमा हामीले कहाँ सुनेको हुन्छौं त, यो भनेको हाम्रो हिप जोइन्ट एसेस गर्ने टेस्टहरु हो है। र गेट, टेन्डेलेनबर्ग गेट भन्दा पनि पहिला टेस्ट भनेको के हो, व्हाट इज टेन्डेलेनबर्ग टेस्ट। सपोज एउटा पेशेन्ट उभिरहेछ हैन, उभिरहेछ, ल सो यो पेशेन्ट उभिरहेछ हैन, र यो सायद उसको एफेक्टेड साइड हो रे। एफेक्टेड साइडमा टेकेर, सो जुन साइड एफेक्टेड छ त्यही साइडमा पुरै वेट राखेर पेशेन्ट यदि उभिरहेछ भने के हुन्छ त, टेन्डेलेनबर्ग टेस्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो, एउटा साइड एफेक्टेड छ उसको हिप जोइन्ट, अर्को साइड नर्मल छ भने एफेक्टेड साइडमा नै यदि पुरै वेट लोड गरेर पेशेन्ट उभियो भने के हुन्छ, एफेक्टेड हिप will move up कि down त, एफेक्टेड साइड माथि जान्छ कि नर्मल साइड माथि जान्छ। टेन्डेलेनबर्ग टेस्ट भनेर है कहाँ युज गरिन्छ भनेर मात्रै नसोधेर पनि यसको मिनिङ सोध्छ है त। सो टेन्डेलेनबर्ग टेस्ट भनेको हिप जोइन्टको स्ट्रेन्थ एक्सेस गर्ने हामीले धेरै जस्तो ग्लुटियस, मिडियस र मिनिमसमा पनि गर्छौं, प्लस कन्जेनिटल डिस्लोकेसन अफ हिप जोइन्टको केसमा पनि वी क्यान डु दिस टेस्ट। टेन्डेलेनबर्ग टेस्टमा के गरिन्छ त, यो जुन हामीले अब फिगर टेन्टेटिभ खालको है, रफ डायग्राम मात्रै। So child is asked to stand on affected side. जब चाइल्डलाई हामीले affected side मा उभिन लगाउँछौं, then what happens, which side will drop down अथवा which side will move up the opposite side. Opposite side, that is normal side, will deep down हैन। हो सो टेन्डेलेनबर्ग टेस्टको मिनिङ के हो त भने, यदि जब पेशेन्टलाई एफेक्टेड साइड, जुन साइडको हिप जोइन्ट एफेक्टेड छ, सपोज यो पेशेन्टको चाहिँ हाम्रो यो कुन साइड भयो, राइट साइड एफेक्टेड थियो, राइट साइडले खुट्टा टेक भनेर हामीले यो पेशेन्टलाई उपायौं भने के हुन्छ त, उसको हिप जोइन्ट यस्तो भइदिन्छ है, एफेक्टेड साइड माथि भइदिन्छ, नर्मल साइड कता गइदिन्छ, नर्मल हिप जोइन्ट के भइदिन्छ, हल्का तल आइदिन्छ के। एफेक्टेड साइड विल मुभ अप एन्ड द नर्मल साइड विल गो डाउन है, यसको मिनिङ सोध्छ क्वेशनले। सो अपोजिट साइड विल डिप डाउन भन्ने कुरो थाहा पाइराख्नु पर्यो। टेन्डेलेनबर्ग टेस्ट, चाइल्ड इज आस्क्ड टु स्ट्यान्ड अन द एफेक्टेड साइड, अपोजिट साइड or the normal side will drop down हैन। भने
यो त टेन्डनबर्ग टेस्ट भयो। सो एउटा मान्छेको राइट साइड अफ हिप जोइन्ट विक छ, सिम्पल सम्झिनु होला हैन, किनभने यो क्वेसन उता हामीलाई ग्लुटियस मिडियस को विकनेसबाट पनि सोध्छ है। टेन्डनबर्ग टेस्ट गर्दाखेरि जुन साइड एफेक्टेड छ त्यो साइडमा नै एक खुट्टा टेकेर हाम्रो पेशेन्ट उभियो भने के हुन्छ, त्यही एफेक्टेड साइड अफ हिप जोइन्ट माथिपट्टि सर्छ र अपोजिट पेल्भिस ड्रप हुन्छ के है। एफेक्टेड साइड माथि गएको जस्तो देखिन्छ, नर्मल साइड उल्टै ड्रप भएको देखिन्छ। द नर्मल साइड और अपोजिट साइड अफ हिप विल ड्रप डाउन भन्ने कुरो याद राख्नु पर्यो। भने फोर्थमा ट्रेन्डेलेनबर्ग गेट है। भने टेन्डनबर्ग गेट भने चाहिँ के हो त, सपोज ल यही अघिकै पेशेन्टको कुरा गरौँ, उसको राइट साइडको हिप के भयो, सपोज यो उसको पेल्भिस हो रे, इफ दिस इज द पेल्भिस अफ दैट पर्सन हैन, यो जस्ट पेल्भिस हो रे उसको, राइट साइड एफेक्टेड थियो, राइट साइड उसको कता मुभ भएको छ, राइट साइड मुभ अप, र यो उसको नर्मल साइड थियो, नर्मल साइड के भएको छ, ड्रप भएको छ हैन। पेशेन्टलाई हामीले राइट खुट्टा टेकेर उभाउन लगाएको, उसको राइट हिपै एफेक्टेड छ भने राइट साइड माथि सर्यो, लेफ्ट साइड तल झर्यो भने अब टेन्डनबर्ग गेट उसलाई हामीले हिँड्न लगाउँदाखेरि पेशेन्ट कतापट्टि ढल्किन्छ, कमेन्ट गर्नु होला है। कतापट्टि ढल्किन्छ त पेशेन्ट, अब राइट साइडमा ढल्किन्छ कि लेफ्ट साइडमा ढल्किन्छ? इन युनिल्याटरल डिस्लोकेसन body lorses or leans, सबैजनाले जे लाग्छ त्यही कमेन्ट गर्नु होला, रङ भए पनि फरक परेन, किनभने क्लासमा मैले यस्तो भने थिएँ एक्जाममा, त्यही भएर त्यतिखेर रङ भएको थियो, त्यही भएर अहिले चाहिँ म यो लगाउँछु भन्ने जस्तो पनि हुन्छ के है। सो इन युनिल्याटरल डिस्लोकेसन एकतिर डिस्लोकेट भएको छ भने चाहिँ हाम्रो बडी कतापट्टि ढल्किन्छ, त्यही सबैजनालाई जे लाग्छ त्यही ठिक छ भने ठिक छ, ठिक नभए पनि मैले भने रङ भए पनि एक्जाममा झन् राइट गर्ने मोटिभेसन आउँछ हैन। ल दुईटा कुरा थाहा हुनु पर्यो। के कुरा त, टेन्डनबर्ग टेस्ट गर्दाखेरि पेल्भिस कतापट्टि ड्रप हुन्छ, टेन्डनबर्ग टेस्ट गर्दाखेरि पेल्भिस नर्मल साइडको चाहिँ ड्रप हुन्छ, एफेक्टेड साइडको चाहिँ माथिपट्टि सर्छ हैन। भने टेन्डनबर्ग गेट गर्दा के होला त, अब उसको यो पट्टि पेल्भिस माथि गएको छ, यो पट्टि पेल्भिस तल गएको छ नि त, त्यही भएर उसले बडीलाई यस्तै ढल्काउँछ के, यस्तै ढल्काउँछ हैन। टाउको यतापट्टि यति बाङ्गो त हैन, त्यही नि जस्ट सम्झिनलाई। अर्को साइडमा जुन एफेक्टेड साइड हो त्यतापट्टि किन ढल्किन्छ भने यसलाई माथि ल्याउनलाई के, ऊ किन यो एफेक्टेड साइडतिर ढल्कियो भने सो द्याट उसको पेल्भिस अलि माथि आओस् हैन। पेल्भिस नर्मल साइडको ड्रप भएको छ, त्यही भएर ऊ अपोजिट साइड, के अपोजिट भन्दा नि एफेक्टेड साइडतिर किन ढल्किन्छ भने टु ब्रिङ अप दैट पेल्भिस भनेर याद राख्नु होला है। सो इन केस अफ युनिल्याटरल डिस्लोकेसन द बडी लर्चेज और लीन टुवर्ड्स द एफेक्टेड साइड है। याद गर्नुपर्ने कुरा चाहिँ यति हो, टेन्डनबर्ग गेटमा बडी कतापट्टि ढल्किन्छ भन्दा एफेक्टेड साइडतिर ढल्किन्छ है। सो नोटमा यति दुईटा समरीमा राखिराख्नु। टेन्डनबर्ग एउटा थाहा हुनु पर्यो के, टेन्डनबर्ग टेस्ट। टेन्डनबर्ग टेस्ट गर्दाखेरि क्वेसन सोध्छ हामीलाई, विच साइड अफ पेल्भिस ड्रप्स, कुन साइड ड्रप हुन्छ टेन्डनबर्ग टेस्टमा, एफेक्टेड कि नर्मल? टेन्डनबर्ग टेस्टको क्वेसन सोधेँ मैले फर्स्टमा है, विच साइड अफ पेल्भिस ड्रप्स, नर्मल और एफेक्टेड। अप्सनमा दुईटा हुन्छ, नर्मल पेल्भिस, नर्मल साइड एन्ड एफेक्टेड साइड, कुन साइड हुने भयो? एक्टिभली इङ्गेज हुनु होला, किनभने एक्जामको लागि कन्फिडेन्स बिल्डअप हुन्छ है, नत्र त अब खासै फरक पर्दैन। तर अहिले यस्तो मनमा आएको क्वेसनको आन्सर टाइप गर्यो भने पछिसम्म याद हुन्छ के, किनभने जुन कुरा अहिले अलरेडी आइरहेछ हैन, अलरेडी आइरहेको कुरा चाहिँ बिर्सिन्न के पछिसम्म, भने जुन कुरा भर्खर थाहा भइरहेछ भने त्यो चाहिँ बिर्सिन सक्ने चान्स अलिक बढी हुन्छ। अब त्यसलाई रिटर्न गर्ने तरिका के हो त, रिभिजन गर्ने। जस्तो अहिले भर्खर कुरा भयो, एकचोटि गएर त्यहाँ
तपाईले लेख्नुहुन्छ एकचोटी सेभ हुन्छ फेरि रिभिजन गर्नुहुन्छ अर्कोचोटी सेभ हुन्छ है पटक पटक त्यसलाई रिकल गर्यो भने चाहिँ पछिसम्म याद हुने भयो सो मैले भने टेनेल एन्ड वर्क टेस्टमा कुन साइड अफ पेल्भिस ड्रप्स ओके भेरी गुड सबै नर्मल भन्नुभएको छ नर्मल साइड अफ पेल्भिस विल ड्रप डाउन भन्नु अर्को क्वेसन के छ ट्रेन्ड यो हाम्रो डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप जोइन्ट मात्रैबाट सोध्दैन के यो त हाम्रो टेनेल एन्ड वर्क टेस्ट र टेनेल एन्ड वर्क गेट त हाम्रो हिप जोइन्टको ग्लुटियस मिडियसको इन्जुरीमा पनि हुन्छ त्यही भएर यो कुरा यहीँ क्लियर गर्यो भने जहाँसुकै काम लाग्यो नि त है त्यही भएर यो कुरालाई एकदम ध्यान दिएर विचार गरेर याद गर्ने टेनेल एन्ड वर्क अर्को के हुन्छ गेट सो टेनेल एन्ड वर्क गेटमा क्वेसन के सोध्छ पेशेन्ट लिन्स टुवर्ड्स विच साइड भन्छ के भन्नु पर्यो त अब यसको एन्सर क्वेसन चेन्ज भयो टेनेल एन्ड वर्क गेटमा पेशेन्ट कता ढल्किन्छ भन्यो भने एफेक्टेड साइड कि नर्मल साइड अप्सन फेरि त्यही टाइप गर्नु एफेक्टेड साइड कि नर्मल साइड ओके सो इन टेनेल एन्ड वर्क गेट द पेशेन्ट लिन्स टुवर्ड्स एफेक्टेड साइड हो यति चाहिँ याद राख्नु पर्यो है कन्जेनिटल डिस्प्लेसिया अफ हिप जोइन्टबाट अरु त छँदैछ है ग्यालेजी साइनहरु त यसको स्पेसिफिक भयो तर टेनेल एन्ड वर्क टेस्ट र टेनेल एन्ड वर्क गेट हामीलाई हिप जोइन्टको विकनेसतिर पनि चाहिन्छ यो यहाँ कुरा आएको छ पछि कुरा होला नहोला त्यही भएर अहिले नै यसलाई कन्ठै पार्दिनी टेनेल एन्ड वर्क टेस्टमा एफेक्टेड साइड मा पेशेन्ट उभिन्छ नर्मल साइड अफ पेल्भिस ड्रप्स डाउन टेनेल एन्ड वर्क गेटमा पेशेन्ट एफेक्टेड साइडतिर ढल्किन्छ लिन्स ओर लर्सेस टुवर्ड्स द एफेक्टेड साइड भन्ने थाहा हुनु पर्यो भने 4 5 है जस्तो यो टेनेल एन्ड वर्क गेट त केमा देखिन्छ अरे युनिल्याटरल डिस्लोकेसन कि बाइल्याटरल डिस्लोकेसन टेनेल एन्ड वर्क गेट will be seen in case of unilateral hip joint abnormality or bilateral hip joint abnormality unilateral मा देखियो कि bilateral मा देखियो unilateral very good भने सपोज कोही पेशेन्ट को bilateral छ bilateral dislocation छ भने के हुने भयो त है सो युनिल्याटरल मा टेनेल एन्ड वर्क गेट भयो भने अब वाइडलिङ गेट भनेको के हो त सपोज पेशेन्ट को bilateral dislocation छ भने त पेशेन्ट के गर्नु पर्यो एकचोटी यता एफेक्टेड यता ढल्कियो अर्कोचोटी यता ढल्कियो अर्कोचोटी यता ढल्कियो अर्कोचोटी यता ढल्कियो पुरै ढलक ढलक गरेर हिँड्ने भयो के है सो यो वाइडलिङ गेट भने चाहिँ के हो त बाइल्याटरल डिस्लोकेसन छ भने एकचोटी राइट तिर ढल्कियो फेरि लेफ्ट तिर ढल्कियो राइट तिर ढल्कियो गरेर यसरी ढलक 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 हिँड्ने भने के हो दिस इज नोन एज वाइडलिङ गेट यो कुराहरुको इम्पोर्टेन्ट सोध्ने कुरो हो है टेनेल एन्ड वर्क गेट विल बी सीन इन केस अफ युनिल्याटरल डिस्लोकेसन अफ हिप जोइन्ट अथवा युनिल्याटरल हाम्रो कन्जेनिटल हिप डिस्लोकेसन र वाइडलिङ गेट विल बी सीन इन बाइल्याटरल ठीक छ यो इम्पोर्टेन्ट कुरा वाइडलिङ बाइल्याटरलमा टेनेल एन्ड वर्क युनिल्याटरलमा ओके है यति गरेपछि अब नेक्स्ट थिङ सोध्ने है अब हामीलाई सीएसक्यू मा यसरी डायग्नोसिस सोध्यो त्यसपछि ग्यालेजी साइन केमा देखिन्छ सोध्यो टेनेल एन्ड वर्क टेस्टहरु र टेनेल एन्ड वर्क गेट वाइडलिङ गेट केसमा गएर क्वेशन सोध्दै आउँदाखेरि एउटा सोध्छ हामीलाई इन्भेस्टिगेसन हैन अब इन्भेस्टिगेसन के गर्ने त हिप जोइन्ट हेर्नलाई हामीले गर्ने भनेको एक्सरे है एक्सरे तर अब यो एक्सरे पनि त्यति सजिलो नहुन सक्छ है भर्खर जन्मेको अझै माथि लेस देन 1 इयर को बच्चामा इट माइट बी डिफिकल्ट टु डायग्नोज द कन्जेनिटल डिस्लोकेसन अफ हिप जोइन्ट जस्ट फ्रम द एक्सरे है त्यतिखेर चाहिँ हाम्रो एक्सरेबाट डायग्नोज गर्न गाह्रो हुन सक्छ किनभने ओसिफिकेसनै भइसक्यो आउँदैन तर त्यो भन्दा ओल्डरहरुमा त वी क्यान आइडेन्टिफाई फ्रम एक्सरे है न्यूबोर्नमा कसरी आइडेन्टिफाई गर्ने हामीले कुरा गरिसक्यौं न्यूबोर्नमा त हामीसँग स्क्रिनिङ टेस्टहरु छ हैन ओटलानी टेस्ट गर्यौं बार्लो टेस्ट गर्यौं त्यो भन्दा ओल्डर चिल्ड्रेनहरुमा गर्ने पनि हामीसँग क्लिनिकल टेस्टहरु छ तर यो अहिले के भने चाहिँ टेस्टमा जानु पर्यो इन्भेस्टिगेसनै सोधेखा भने त एक्सरे भन्नु पर्यो नि त है त्यो भन्न खोजेको सो हाउ क्यान यु डायग्नोज भने त क्लिनिकली भन्न पाइयो तर व्हाट इज द इन्भेस्टिगेसन भन्यो भने त एक्सरे भन्नु पर्यो जस्ट वर्डको त्यो मिनिङहरुलाई चाहिँ विचार गर्नु पर्यो र एक्सरे गर्दाखेरि हाम्रो कुन एउटा वर्ड छ जुन क्वेशनले अलि बढी फोकस गर्छ भने दैट इज नोन एज सेटन लाइन सेटन लाइन भन्ने हुन्छ है अब यो सेटन लाइन भने के हो यो सेटन लाइन भन्ने चाहिँ हाम्रो यहाँ कन्जेनिटल डिस्लोकेसन अफ हिप जोइन्टमा मात्रै नभएर फेमरको नेक फ्र्याक्चरमा पनि यसको कुरो आउँछ
त्यही भएर सेटोन लाइन के हो चाहिँ थाहा हुनु पर्यो. दिस इज जस्ट अ इमेजिनरी लाइन. त्यस्तो हाम्रो पेल्भिसमा सेटोन लाइन भनेर कुनै झर्को चाहिँ हुँदैन है. सो दिस इज जस्ट अ इमेजिनरी लाइन. र यो इमेजिनरी लाइन पनि कहाँबाट रन भइरहेको हुन्छ त भने सपोज यो हाम्रो पेल्भिसको पनि सुपेरियर र इन्फेरियर र्यामस हुन्छ है. तपाईँलाई थाहा नै छ. सपोज यो पेल्भिसको सुपेरियर र्यामस हो है. मैले अगाडिको यो मात्रै बनाएँ पेल्भिसको भन्दा नि प्युबिक्स है. सो दिस इज सुपेरियर प्युबिक र्यामस. सो यो हो सुपेरियर प्युबिक र्यामस र त्यसपछि उसको पेल्भिस छ यहाँ पुरै हैन. हामीलाई पुरै चाहिएन. अहिले जस्ट के थाहा हुनु पर्यो भने यो सुपेरियर प्युबिक र्यामसको कुन बोर्डर इन्फेरियर बोर्डर र यहाँ फेमरको यो केसँग कन्टिन्यू हुन्छ भने दिस इज कन्टिन्युअस विथ द नेक अफ फेमर. यहाँ भित्र चाहिँ फेमरको हेड यसरी बस्या हुन्छ इन द एसिटाबुलम है. यहाँ चाहिँ एसिटाबुलम भित्र फेमरको हेड छ. यहाँनिर एसिटाबुलम छ. एसिटाबुलम भित्र फेमरको हेड बस्या छ र यो नेक भयो अरे सपोज है त. जस्ट टेन्टेटिभ डायग्राम एक्ज्याक्ट नभए पनि. तर यो लाइन जुन छ दिस लाइन सेटोन लाइन भनेको के को कन्टिन्युएसन हो त इन्फेरियर बोर्डर अफ सुपेरियर र्यामस अफ प्युबिस र फेमोरल नेक. र यो लाइन के भए हुन्छ त हाम्रो हिप जोइन्टको यो डिस्लोकेसन हुँदाखेरि या त फिमरको नेक फ्र्याक्चर भएको छ भने दिस लाइन इज डिस्रप्टेड है. धेरै डिटेलमा चाहिँ हामीलाई चाहिँदैन. जस्ट यो के थाहा हुनु पर्यो भने सेटोन लाइन भने के हो. सेटोन लाइन भनेको इट इज अ इमेजिनरी लाइन ड्रन एलोङ. कन्फ्युजन इक्जाममा केसँग हुन्छ भने इन्फेरियर प्युबिक र्यामस हो जस्तो लाग्छ है त. इन्फेरियर प्युबिक र्यामस हो जस्तो लाग्छ. तर इन्फेरियर प्युबिक र्यामस होइन. इट इज इन्फेरियर बोर्डर अफ सुपेरियर प्युबिक र्यामस एलोङ विथ इन्फेरोमिडियल बोर्डर अफ नेक अफ फिमर है. सो सिम्पल सेटोन लाइन भनेको यो सुपेरियर प्युबिक जुन र्यामस छ त्यहाँबाट हाम्रो फेमरको नेकसँग आएको कन्टिन्युअस एउटा लाइन हो. सो दिस लाइन विल बी डिस्टर्बेड in congenital hip dislocation, also disrupted in नेक फ्र्याक्चर है. फिमरको नेक फ्र्याक्चर हुँदाखेरि पनि यो डिस्टर्बेड हुन्छ भनेर यति चाहिँ थाहा पाइराख्नु पर्यो. भने अब डिस्लोकेसन छ ट्रिटमेन्ट के गर्नु पर्यो त लास्टमा सोध्ने भनेको सीएसक्यू को केसहरू आएको छ हैन. वान लाइनर आयो भने त जहाँबाट पनि आउन सक्यो. र सीएसक्यू मा युजुअली ट्रिटमेन्ट इन्क्लुडै गरेर हुन्छ. सो ट्रिटमेन्ट अफ कन्जेनिटल हिप डिस्लोकेसन डिपेन्ड्स अपन द एज है. The treatment of congenital dislocation of hip joint depends upon the age. र के गर्ने त है. डिस्लोकेसन अफ हिप जोइन्ट छ डायग्नोसिस भइसक्यो. आइदर अब रुटिनली न्यूबर्न रुटिन उसमा नै आइडेन्टिफाई भयो या त पछि इन्भेस्टिगेसन गरेपछि आइडेन्टिफाई भयो. सो व्हाट विल बी द ट्रिटमेन्ट. ट्रिटमेन्ट विल बी सिम्पल. डिस्लोकेसन छ सो इट शुड बी रिडक्सन एन्ड फिक्सेसन है. सो त्यति धेरै उमा चाहिँ गएर सोध्दैन. त्यही सिम्पल भन्दाखेरि डिस्लोकेसनको कुरा गर्न पर्दाखेरि ओभरअल भन्दाखेरि डिस्लोकेसन छ इट शुड बी रिड्युस्ड एन्ड इट शुड बी फिक्स्ड हैन. इमोबिलाइजेसन गर्नु पर्यो रिडक्सन गर्नु पर्यो. अब कसरी गर्ने त भने अलि सानो बच्चा छ है न्यू बर्नको केसमा. किनभने मैले भने इट विल डिपेन्ड अपन द एज. सो एजको हिसाबमा भन्दाखेरि न्यू बर्न छ हामीले स्क्रिनिङमा थाहा पायौँ. सो स्क्रिनिङ गर्दाखेरि congenital dislocation भएको छ हिप जोइन्टको भनेर थाहा पायौँ. स्क्रिनिङ आइडेन्टिफाइड हिप इज के थाहा हुन सक्छ अरे बार्लो टेस्टले हामीलाई के भन्छ एकचोटि फेरि सम्झेर भनौँ त. बार्लो टेस्ट गर्दाखेरि पोजिटिभ आयो भने के वर्ड हो त्यो हाम्रो डिस्लोकेटेड हो कि डिस्लोकेटेबल हो कि रिलोकेटेबल हो. यदि बार्लो टेस्ट पोजिटिभ आयो भने द्याट इज डिस्लोकेटेबल है. हिप जोइन्ट के हो त बल. ओके
है के हो त हिप जोइन्ट त्यो भनेको डिस्लोकेटेबल हो र यदि स्क्रिनिङ गर्दाखेरि हाम्रो हिप जोइन्ट डिस्लोकेटेबल आयो भने के गर्नु पर्यो अब म्यानेजमेन्ट भनेको एकचोटि फेरि रिएक्जामिनेसन गर्नु पर्यो रिएक्जामिनेसन आफ्टर 3 weeks है एकचोटि रिएक्जामिनेसन गर्नु पर्यो 3 weeks मा अनि 3 weeks मा एक्जामिन गर्दाखेरि इफ स्टिल डिस्लोकेटेबल छ भने चाहिँ अब के गर्नु पर्यो एब्डक्सन स्प्लिन्टेज सो ट्रिटमेन्ट भने एब्डक्सन स्प्लिन्टेज हो ओके भने यदि अटल्यानी पोजिटिभ आयो भने चाहिँ हामीले के बुझ्छौं हिप जोइन्ट इज अलरेडी डिस्लोकेटेड एन्ड इट इज रिलोकेटेबल हैन सो यदि हिप जोइन्ट अलरेडी डिस्लोकेटेड छ हिप इज डिस्लोकेटेड इफ द हिप जोइन्ट इज अलरेडी डिस्लोकेटेड हैन अब यहाँ डिस्लोकेटेबल मात्रै हुँदाखेरि चाहिँ हामीले एकचोटि 3 हप्तासम्म कुरेर हेर्न पाइयो हैन त्यतिखेरसम्म पनि स्टिल डिस्लोकेटेबल छ भने मात्रै एब्डक्सन स्प्लिन्टेज लाउनु पर्यो तर यदि न्यूबर्न को अलरेडी हिप जोइन्ट डिस्लोकेटेड छ भने वी विल डाइरेक्टली गो फर रिडक्सन एन्ड एब्डक्सन स्प्लिन्टेज हैन सो बच्चामा चाहिँ यसरी एक्जामिन गर्दै के गर्ने भन्ने कुरा आयो तर यदि सेकेन्ड केस हुन्छ मोर देन 18 months यदि बच्चा अब न्यूबर्नहरु हैन अलि ठुलै 1.5 वर्ष भन्दा ठुलो बच्चा हैन सो इफ द चाइल्ड इज मोर देन 18 months इन दैट केस सर्जरी इज द ट्रिटमेन्ट अफ चोइस है सो सर्जरी चाहिँ कसको लागि ट्रिटमेन्ट अफ चोइस हो फर चिल्ड्रेन ओल्डर देन 18 months र त्यतिखेर गर्नको लागि हामीसँग सर्जिकल अप्सन्सहरु हैन जस्ट नाम थाहा पाए पुग्छ सर्जरीमा के गर्छ भनेर चाहिँदैन है एक्जाममा हामीलाई यो सीएसक्यू को पोइन्ट अफ भ्यूबाट जस्ट के थाहा हुनु पर्यो नेम अफ द सर्जरी फ्यामिलियर चाहिँ हुनु पर्यो नेमसँग र कमन सर्जिकल मेथड्स आर साल्टर्स osteotomy the next one is Pemberton pericapsular osteotomy है साल्टर्स ओस्टियोटोमी र पेम्बर्टन्स पेरिक्याप्सुलर ओस्टियोटोमी भनेर नाम चाहिँ एक दुईचोटि आफ्नै हातले लेखेछ पढेछ भने एक्जाममा छान्न सकिन्छ है त सो लेस देन 18 months हरुको लागि चाहिँ वी गो फर कन्जर्भेटिभ ट्रिटमेन्ट हैन 18 महिना भन्दा कमको बच्चाहरु छ चिल्ड्रेनहरुमा चाहिँ वी गो फर कन्जर्भेटिभ ट्रिटमेन्ट तर मोर देन 18 months को छ भने चाहिँ द ट्रिटमेन्ट विल बी द सर्जरी अफ के रे ट्रिटमेन्ट अफ चोइस विल बी सर्जरी इन चिल्ड्रेन ओल्डर देन 18 months है यो कुरो भयो congenital dislocation of hip joint जहाँबाट पनि आउन सक्छ तर सीएसक्यू चाहिँ आउँछ है त सो यसको नाम चाहिँ डेभलपमेन्टल डिस्प्लासिया अफ हिप जोइन्ट पनि भन्छौं हामीले हैन यसको अहिले युज हुने नाम भने डेभलपमेन्टल डिस्प्लासिया अफ हिप जोइन्ट सीएसक्यू आउँदाखेरि यसको कजहरुबाट सिनेरियो बनाइरा हुन्छ जस्तै एउटा फर्स्ट बर्न फिमेल चाइल्ड थियो अनि उसको के भन्छ एन्टिनेटल चेकअपको बेलामा चाहिँ ओलिगोहाइड्रामिनस थियो बच्चा ब्रिज थियो भन्ला अझ ब्रिजमा पनि कुन ब्रिज सबसे कमन हुने भनेको ब्रिज मध्ये पनि कुन ब्रिजमा डीडीएच कमन हुन्छ त फुटलिङ ब्रिजमा हैन त्यसपछि सोध्छ उसको क्वेशनले नै भनेको हुन सक्छ रुटिन स्क्रिनिङ गरेको थियो त्यो न्यूबर्नको रुटिन स्क्रिनिङ गर्दाखेरि र बार्लो टेस्ट भनेर मेन्सन नगरेर के भनिदिन सक्छ त on routine screening the thigh of the child okay footling bridge very good हैन so के भनेर क्वेशनले भने the thigh of the baby was grasped with the hand with thumb resting over the medial side fingers resting over the greater trochanter and the thighs were adducted adducted thighs लाई यदि adduct गर्यो भन्ने यस्तो कुरा गर्यो भने हाम्रो कुन टेस्ट गरेको यो adduction गर्यो thighs लाई भनेसी बार्लो टेस्ट कि अटल्यानी टेस्ट adduction गर्यो भने the thighs were adducted भनेको छ अरे भने कुन टेस्ट भन्नु पर्यो ओके बार्लो टेस्ट हैन बार्लो टेस्ट के कन्फ्युजन छैन सो थाइज लाई एडप्ट गर्यो भने कुन टेस्ट भयो बार्लो टेस्ट भयो र यो टेस्ट गर्दाखेरि हाम्रो साउन्ड सुनियो भने के मिनिङ आयो त इन्टरप्रिटेसन सहित लेख्नु होला है त सो बार्लो टेस्ट गरेको बाहरलो
है हामीले थाइलाई एडप्ट गरेको औँलाले फिमरको हेडलाई बाहिरपट्टि धकालिदिएको त्यो गर्दाखेरि टेस्ट पोजिटिभ आयो द्याट इज अडिबल कुनै क्लिक साउन्ड या क्लङ्कहरू सुनियो भने इट सजेस्ट द हिप जोइन्ट इज व्हाट डिस्लोकेटेड और डिस्लोकेटेबल मैले पटक पटक सोधेँ किनभने इम्पोर्टेन्ट छ है त ओके बल इट मिन्स द हिप जोइन्ट इज डिस्लोकेटेबल फास्ट भयो ए ओके अब स्लो जाम है त हिप जोइन्ट इज डिस्लोकेटेबल भन्ने बुझ्नु पर्यो त्यसपछि के पढ्यौँ त हामीले यो टेन्डेलेनबर्ग टेस्ट टेन्डेलेनबर्ग साइनको कुरा गरेको थियौँ है त टेन्डेलेनबर्ग टेस्टमा व्हाट ह्यापन्स इन टेन्डेलेनबर्ग टेस्ट कुन साइड अफ पेल्भिस ड्रप हुन्छ त which side of pelvis drops normal side will drop or affected side will drop which side of pelvis will drop in case of Trendelenburg test normal side will drop okay and ma'am action treatment okay normal side will drop okay ठीक छ भने टेन्डेलेनबर्ग गेटमा अब है टेस्ट सक्यो अब गेट छ अरे टेन्डेलेनबर्ग गेटको केसमा चाहिँ कतापट्टि लिन गर्छ पेशेन्ट इन विच साइड द पेशेन्ट विल लिन नर्मल साइड और एफेक्टेड साइड गेटमा एफेक्टेड साइडमा ड्रप त्यसो ड्रप होइन है त टेस्टमा चाहिँ हो पेल्भिस ड्रप भन्न खोजे है टेस्ट गर्दाखेरि चाहिँ पेल्भिस विल ड्रप इन द नर्मल साइड भने गेटमा त ड्रप हुने होइन है पेशेन्ट विल लिन के पेशेन्ट यसो बाङ्गो हुन्छ भन्न खोजेको है पेशेन्ट यसो ढल्केर हिँड्छ कुन साइडतिर ढल्किन्छ त एफेक्टेड साइडतिर है पेल्भिस ड्रप होइन पेल्भिस ड्रपको कुरा केसमा हो टेस्टमा हो पेशेन्ट यताउति ढल्किने कुरा चाहिँ हाम्रो गेटमा हो भने वाइडलिङ गेट कस्तो डिस्लोकेसनमा देखिन्छ युनिल्याटरल कि बाइल्याटरल widening gait will be seen in case of bilateral okay bilateral है ल यो एकदमै इम्पोर्टेन्ट टपिक हो है यहाँबाट सीएसक्यू आउन सक्छ हाम्रो एडल्टको के रे हिप डिस्लोकेसनबाट पनि सीएसक्यू आउन सक्छ यसबाट त कन्जेनिटल डिस्लोकेसन अफ हिप जोइन्टबाट सीएसक्यू आउन सक्ने चान्स एकदमै धेरै ओके ल त्यो पनि एकचोटि फेरि म सोध्छु हाम्रो पोस्टेरियर हिप डिस्लोकेसन भयो रे पोस्टेरियर हिप डिस्लोकेसनमा कुन नर्भ इन्जुरी हुन्छ त व्हाट इज द नर्भ इन्जुरी इन केस अफ पोस्टेरियर हिप डिस्लोकेसन posterior hip dislocation भएको छ रे भने what will be the most commonly injured nerve sciatic okay very good है त अब अहिले गर्दै जाम है पछि फेरि एकचोटि सरर उ गरौँला है समराइज गरौँला भने छोटो टाइममा अलि धेरै टपिकहरु जाने हो र प्लस यो जुनबाट सीएसक्यू आउन सक्छ त्यसलाई त अलि टाइम दिनै पर्यो है सो नेक्स्ट टपिक इन लोअर लिम्ब हामीले पढ्नु पर्ने फेमोरल नेक फ्र्याक्चर हो सो फेमोरल नेक फ्र्याक्चर हो नेक अफ फिमर फ्र्याक्चर ओके सबैले सियाटिक भन्नुभएको छ हो यसरी नै अल्छी नमानिकन लेख्नु पर्यो ओके लास्टमा है अब अहिले त भर्खर मैले भनेको छु टिटिएच त मैले भन्ने बित्तिकै ठ्याक्कै आइहाल्छ तर कति बुझाएछ भनेर म यसको यो फेमोरल नेक फ्र्याक्चर पछि डिडिएस को एउटा क्वेसन गराउँछु है कतिको सम्झिनु भएको छ है ल फेमोरल नेक फ्र्याक्चरको कुरा गरौँ र फेमोरल नेक फ्र्याक्चर है नेक अफ फिमर फ्र्याक्चर भन्ने बित्तिकै सपोज यो फिमर भयो अनि यो हेड अफ फिमर भयो भने दिस इज द नेक अफ फिमर र यसको फ्र्याक्चर भयो भन्ने कुरो भयो है यहाँबाट पनि सीएसक्यू आउन सक्ने चान्स एकदम धेरै छ हैन त त्यही भएर यहाँबाट सोध्न सक्ने एउटा क्लासिफिकेसनबाट क्वेसन आउँछ क्लासिफिकेसन अफ नेक अफ फिमर फ्र्याक्चर एउटा क्लासिफिकेसन हुन्छ एनाटोमिकल अब हामीलाई एनाटोमिकल क्लासिफिकेसन लेख भनेर त सोध्दैन तर क्वेसन के सोध्छ भने which of the following is the type अथवा which of the following is not a type of femoral neck fracture भनेर क्वेसन आउँछ त्यही भएर यसरी सिस्टमिकै गएको राम्रो फर्स्ट क्लासिफिकेसन इज एनाटोमिकल क्लासिफिकेसन
अब एनाटोमिकल भनेको चाहिँ कहाँनिर ठ्याक्कै यो कहाँनिर फ्र्याक्चर भएको छ एनाटोमिकली त्यो अनुसार हाम्रो फेमोरल नेकको फ्र्याक्चरको टाइप्स छ कतिवटा टाइप्स छ त 3टा टाइप्स छ है ठ्याक्कै हेडको तलपट्टि यो फेमरको हेड छ हेडको ठ्याक्कै तलपट्टि यो ठाउँमा यदि फ्र्याक्चर भयो रे है अलि ठुलो बनाएर हेरौँ यो नेक हो है सो क्यापिटल क्यापिटिस यो क्याप्युट हैन सबै यो क्याप क्याप वाला टप क्याप भनेको टोपी टोपीका लाउँछ टाउकोमा लाउँछ हैन हो सो यो क्याप भनेको टाउकोतिर आयो है फेमरको हेड सो हेडको ठ्याक्कै तल यदि यो फ्र्याक्चर लाइन रन गरिरहेछ भने सो द लाइन अफ फ्र्याक्चर रनिङ जस्ट बिलो द फेमोरल हेड यो भनेको कस्तो खालको फ्र्याक्चर हो त फर्स्ट टाइप अफ anatomical classification is लिइसक्नु भयो this type is known as subcapital ठ्याक्कै टाउकोको तलपट्टि सबक्यापिटल हैन अब नेक भनेपछि त यहाँ टाउको भन्दा तलै हुनु पर्यो हैन घाँटी भने त टाउको भन्दा तलै हुनु पर्यो तर जस्ट बिलो द फेमोरल हेड भनेको सबक्यापिटल त्यसपछि सेकेन्ड टाइप इज ट्रान्स सर्भाइकल है ट्रान्स सर्भाइकल भनेको यता बिचतिर कतै भयो ठ्याक्कै ट्रान्स सर्भाइकल भने थर्ड टाइप इज ट्याक्कै यहाँ बेसमा है ट्रान्स क्यापिटल भन्ने चाहिँ हुँदैन के हो त टाइप एउटा सब क्यापिटल हेड भन्दा तल इज सब क्यापिटल नेक्स्ट वान इज ट्रान्स सर्भाइकल र थर्ड टाइप इज बेसल है सब क्यापिटल ट्रान्स सर्भाइकल एन्ड बेसल दिस थ्री आर द एनाटोमिकल क्लासिफिकेसन अफ फेमोरल नेक फ्र्याक्चर र यहाँनिर एउटा कुरा इम्पोर्टेन्ट के थाहा हुनु पर्यो भने नोटमा जति प्रोक्सिमल भयो है प्रोक्सिमल द फ्र्याक्चर वर्स इज द प्रोग्नोसिस है जति प्रोक्सिमल भनेको टुवर्ड्स द बडी कि अवे फ्रम द बडी सिम्पल है यो थाहै छ हामी सबैलाई प्रोक्सिमल भनेको बडीको नजिक हुँदाखेरि डिस्टल भनेको बडी भन्दा टाढा जाँदाखेरि है र एउटा यो के छ हामीसँग फर्मुलै जस्तै भन्दाखेरि जति प्रोक्सिमल फ्र्याक्चर छ त्यति नै प्रोग्नोसिस वर्स्ट हुन्छ अरे र क्वेसनमा सोध्छ हैन फेमोरल नेक फ्र्याक्चरको सीएसक्यू आउँछ त्यसपछि व्हिच अफ द फलोइङ टाइप विल ह्याभ वर्स्ट प्रोग्नोसिस भनेर सोध्छ सो कसको हुन्छ होला द वर्स्ट प्रोग्नोसिस सब क्यापिटल ट्रान्स सर्भाइकल कि बेसल which one will have worst prognosis and which one will have best ल दुईटै लेख्नुस् त सबैले च्याट बक्समा गएर एउटाको वर्स्ट एउटाको बेस्ट यसमध्ये एउटाको वर्स्ट प्रोग्नोसिस हुने भयो एउटाको बेस्ट हुने भयो जुन सबसे प्रोक्सिमल छ उसको के हुने भयो प्रोक्सिमल हुँदाखेरि वर्स्ट प्रोग्नोसिस हुने भयो टाढा टाढा जाँदाखेरि बेस्ट प्रोग्नोसिस हुने भयो सो worst prognosis is subcapital okay best is basal so best is basal भनेर याद राख्दा नि भयो नभए मिनिङ थाहा छ भने झन् राम्रो प्रोक्सिमल छ भने वर्स्ट हुन्छ प्रोग्नोसिस जति डिस्टल छ त्यति नै बेस्ट हुँदै जान्छ है त सो वर्स्ट प्रोग्नोसिस इज सब क्यापिटल बेस्ट प्रोग्नोसिस इज बेसल सोध्छ है यहाँबाट एउटा सीएसक्यूमा क्वेसन नम्बर 2 मा आउन सक्ने चान्स अलि हायर हुन्छ है किनभने डायग्नोसिस सोधिसकेपछि त्यसपछि अलिकति एनाटोमीको पोर्सन अलिकति फिजियोलोजी अलिकति फार्माकोलोजी मिसाएर बनिरा हुन्छ सीएसक्यू तपाईहरु सबैले एक्जाम दिनै राख्नु भएको छ होला प्याटर्न थाहा पाइसक्नु भएको छ हैन माथिपट्टि डायग्नोसिस सोध्यो त्यसपछि सबसे वर्स्ट प्रोग्नोसिस कस्तो हुन्छ भनेर सोध्न सक्छ त्यही भएर वर्स्ट पढेपछि त बेस्ट पनि कुन चाहिँ गाह्रो छ र है सो वर्स्ट इज सब क्यापिटल बेस्ट इज बेसल ल यो भयो कुन क्लासिफिकेसन दिस इज जस्ट द एनाटोमिकल क्लासिफिकेसन कसको वर्स्ट हो कसको बेस्ट हो भन्ने मात्रै सोच यसमा भने सेकेन्ड क्लासिफिकेसन अफ फेमोरल नेक फ्र्याक्चर इज नोन एज पोवेल भेरी गुड पोवेल्स क्लासिफिकेसन अर्को क्लासिफिकेसन हुन्छ जसको नाम छ पोवेल्स क्लासिफिकेसन एन्ड दिस पोवेल्स क्लासिफिकेसन इज बेस्ड अन angle of inclination of fracture in relation to horizontal plane है अब एंगल हो भेरी गुड हैन सो माथि एनाटोमिकल भनेको कहाँनिर फ्र्याक्चर छ सब क्यापिटल ट्रान्स सर्भाइकल र बेसल
भन्ने भयो कहाँ हैन नेकमा पनि कहाँ छ त नेकको पनि माथिल्लो भागमा छ कि बिचमा छ कि तल छ भनेर तीनटा क्लासिफिकेसन भयो हाम्रो भने Powell's क्लासिफिकेसन भनेको इट इज बेस्ड अन एंगल अफ इन्क्लिनेसन अफ फ्र्याक्चर इन रिलेसन टु होरिजोन्टल प्लेन हैन सिधा होरिजोन्टल लाइनसँग कति एंगल बनाएर बसेछ त्यो अनुसार भयो यसमा छ टाइप 1 टाइप 2 एन्ड टाइप 3 गरेर यसमा तीनटा टाइप छ हाम्रो Powell's क्लासिफिकेसनमा टाइप 1 भनेको अप टु 30 डिग्री मतलब यो यसरी फिमरको नेक फ्र्याक्चर भएको छ है लेस देन 30 डिग्री या अप टु 30 डिग्री सेम थिङ हैन सो Powell's क्लासिफिकेसनमा चाहिँ हाम्रो नेकमा फ्र्याक्चर भएको छ रे अब एउटा होरिजोन्टल लाइन छ हैन यहाँ फ्र्याक्चर लाइन यसरी रन गरिरहेछ यो फ्र्याक्चर लाइनबाट एउटा लाइन यसरी लियौं हामीले र होरिजोन्टलसँग कम्पेयर गर्यौं र यो एंगल कति बनायो त भनेर हेरे के सिम्पली हामीले त्यस्तै अर्को फ्र्याक्चर लाइन यस्तो यस्तो छ रे अब यसलाई पनि यसरी होरिजोन्टलसँग कम्पेयर गरेर हेर्यौं है सो यो एंगल दैट द फ्र्याक्चर लाइन मेक्स विथ द होरिजोन्टल त्यो एंगल कति छ भनेर हामीले हेरेको इन केस अफ Powell's क्लासिफिकेसन ल सबै आन्सर जति आइसक्यो है च्याट बक्समा हो यसरी नै टक्क के हैन एक्टिभली पार्टिसिपेट गर्ने किनभने सुनेको भन्दा नि आफैले लेखेको र आफूलाई लागेको कुरा लेखेर बरु रङै भए पनि मैले चाहिँ यस्तो लेखेथे अनि रङ भएको थियो भन्ने कुरो झन् याद हुन्छ के त्यही भएर सधैँ एक्टिभली पार्टिसिपेटै गर्दाखेरि राम्रो हुन्छ तपाईहरुको लागि है सो टाइप 1 इज अप टु 30 डिग्री टाइप 2 भनेको 30 टु 50 डिग्री यो एंगल है त कुन एंगल फ्र्याक्चर लाइनले होरिजोन्टल लाइनसँग कति एंगल बनाउँछ त्यो एंगल यदि अप टु 30 डिग्री छ भने त्यसलाई हामीले टाइप 1 भन्छौं टाइप 2 भनेको 30 टु 50 डिग्री सँग छ भने ओके भेरी गुड भने टाइप 3 भनेको चाहिँ कति त मोर देन 50 डिग्री त्यही पनि 50 टु 70 डिग्री सम्मलाई भन्छ है त मोर देन 50 भए पनि पुग्छ या त 50 टु 70 भनेर याद राख्नुहुन्छ भने ठिकै छ तर मोर देन 50 ले नै काम चल्छ है अप टु 30 30 टु 50 एन्ड मोर देन 50 ल अब यो एंगल जुन छ है मोर देन 50 नै थाहा भए पुग्छ यो एंगल बढ्दै जाँदाखेरि चाहिँ प्रोग्नोसिस राम्रो हुँदै जान्छ होला कि झन् वर्स्ट हुँदै जान्छ होला त more the angle more unstable the fracture is good हैन है विचार गर्नु त यो एंगल बढ्दै छ रे के यो एंगल यस्तो पनि हुन सक्थ्यो यो एंगल यस्तो सम्म भयो भने के बुझ्नु पर्यो पुरै भर्टिकलै आइसक्यो भने हामीले के बुझ्न पर्छ भने यो फ्र्याक्चर एकदम अनस्टेबल छ है वेट बियरिङ हो नि त यो त हाम्रो फिमरको नेकको कुरा गरिरहेछौं हामीले यो त वेट बियर गर्नुपर्ने खालको जोइन्ट हो हैन सो मोर द एंगल जति एंगल बढ्दै गयो त्यति नै हाम्रो फ्र्याक्चर अनस्टेबल हुन्छ र अनस्टेबल फ्र्याक्चर छ भने प्रोग्नोसिस राम्रो हुन्छ होला कि नराम्रो हुन्छ होला त unstable the fracture is. So, what will be the prognosis? Worst is the prognosis. है पोर अथवा वर्स्ट इज द प्रोग्नोसिस त्यही भएर क्वेशन सोध्यो हामीलाई बेस्ट प्रोग्नोसिस इज अफ ऑप्शन ए subcapital and type 3 Powell. Option B basal and type 1 Powell. कुन भयो त यसको आन्सर ए भयो कि बी भयो What will be the answer? Best prognosis will be of यसरी कम्बिनेसन आउँछ है जस्तो यहाँ त मैले एउटामा के रे दुईटा मात्रै अप्सन लेखे यसरी नै चारवटा अप्सन आउने छ र एक्जाममा अलिकति कन्फ्युजन लाग्ने भयो हैन त्यही भएर आफुलाई के हो थाहा हुनु पर्यो के एनाटोमिकल क्लासिफिकेसन त सिम्पल छ नि बी बाट बेसल बी बाट बेस्ट है बी बाट बेसल बी बाट बेस्ट भनेर याद राख्ने इन केस अफ एनाटोमिकल बेसल बेस्ट हो थाहा छ पोवेलको चाहिँ एंगल बढ्दै जाँदाखेरि प्रोग्नोसिस नराम्रो हुन्छ भन्ने कुरो भर्खर थाहा पाइयो हैन सो द आन्सर विल बी बेस्ट प्रोग्नोसिस इज द
बेसल एन्ड टाइप 1 पोवेल हैन यसरी प्रोग्नोसिस रिलेटेड क्वेशन सोध्ने तरिका चाहिँ यो है भने थर्ड क्लासिफिकेसन जुन चाहिँ क्वेशनले कसरी सोध्छ भने व्हाट इज द मोस्ट युजफुल क्लासिफिकेसन भनेर सोध्छ मोस्ट युजफुल क्लासिफिकेसन अफ femur neck हुन्छ यसपछि है यो गरिसकौं यो फेमोरल नेक फ्र्याक्चर पछि हामी गर्छौं सो मोस्ट युजफुल क्लासिफिकेसन अफ फेमोरल नेक फ्र्याक्चर सो मोस्ट युजफुल क्लासिफिकेसन भनेर सोध्यो भने त्यहाँ अप्सनमा यही तीनटा दिन्छ है त अप्सनमा एनाटोमिकल क्लासिफिकेसन हाल्छ पोवेल क्लासिफिकेसन हाल्छ गार्डन क्लासिफिकेसन हाल्छ अरु कुनै एउटा साल्टर हेरिस क्लासिफिकेसन भनेर हाल्देला है त्यतिखेर आफूले आन्सर थाहा हुनु पर्यो हुन त क्लासिफिकेसन एनाटोमिकल पोवेल र यो सबै हो है तर मोस्ट युजफुल क्लासिफिकेसन भनेको चाहिँ के हो त व्हाट इज द मोस्ट युजफुल क्लासिफिकेसन अफ फेमोरल नेक फ्र्याक्चर इट इज गार्डन क्लासिफिकेसन भनेर यसरी क्वेशन डाइरेक्टली वन लाइन क्वेशनहरु पनि आउन सक्छ फेमोरल नेक फ्र्याक्चर को मोस्ट युजफुल ओके ओ भेरी गुड है सो फेमोरल नेक फ्र्याक्चर को मोस्ट युजफुल क्लासिफिकेसन कुन हो भनेर सोध्छ इट इज गार्डन क्लासिफिकेसन द मोस्ट युजफुल क्लासिफिकेसन अफ फेमोरल नेक फ्र्याक्चर गार्डन क्लासिफिकेसन यो अर्को क्वेशन के सोध्छ भने व्हाट इट इज बेस्ड अन गार्डन क्लासिफिकेसन इज बेस्ड अन भनेर सोध्छ दिस क्लासिफिकेसन इज बेस्ड अन के हो त व्हाट इज दिस classification based on यो classification केमा based छ भनेर सोध्छ and the answer will be it is based on trabecular trabecular pattern अथवा trabecular arrangement है यो सोध्ने क्वेशनहरु एउटा क्वेशन सोध्छ मोस्ट युजफुल क्लासिफिकेसन कुन हो फेमोरल नेक फ्र्याक्चरको भन्छ ट्याक्टर गार्डन भनिदिनु पर्यो अनि यो हाम्रो केसमा बेस्ड छ अथवा के हेर्छ त यसले भन्दाखेरि इट लुक्स द ट्राबिकुलर अरेन्जमेन्ट और ट्राबिकुलर प्याटर्न हैन हाम्रो फेमरको नेकको हुँदैदेखि लिएर फेमरको हाम्रो सबै त्यो जुन हेडमा नेकमा र तलपट्टि आउँदाखेरि ट्राबिकुलर प्याटर्नहरु पर्फेक्टली अलाइन भएको हुनुपर्छ है तर फ्र्याक्चर भयो भने त ट्राबिकुलर मेसोकहरु अलाइन नहुने भयो है सो डिपेन्डिङ अपन दैट ट्राबिकुलर अलाइनमेन्ट हाम्रो गार्डन क्लासिफिकेसन को अनुसार फेमोरल नेक फ्र्याक्चर कति टाइपको हुन्छ त इट हैज 4 टाइप्स टाइप 1 2 3 र 4 गरेर चारवटा हुन्छ चारवटाले चाहिँ के भन्छ भने यसरी यो हाम्रो हेड भयो नेक भयो अनि यो ट्रोक्यान्टर वाला रिजन भयो हैन यसरी ट्राबिकुलरहरु पुरै मज्जाले पर्फेक्टली अलाइन भएर बस्या हुन्छ नर्मली फ्र्याक्चर नहुँदाखेरि त ट्राबिकुलर लाइनहरु हामीले केमा हेर्ने हो ट्राबिकुलर प्याटर्नहरु कुन इन्भेस्टिगेसनमा देख्ने भयो सिम्पल एक्सरेमा देख्छौं है त एक्सरेमा हेर्दाखेरि यसरी ट्राबिकुलर मेसोकहरु सिधा सिधा मजाले अलाइन भएर बसेको हुन्छ फ्र्याक्चर भयो रे फ्र्याक्चर पनि कस्तो खालको फ्र्याक्चर भइदिएछ भने फेरि इनकम्प्लिट फ्र्याक्चर भयो रे यहाँबाट फ्र्याक्चर भएको छ इनकम्प्लिट र यो छुट्टिदै नछुट्टिएर टक्क जस्ताको त्यस्तै अलाइन पर्फेक्टली अलाइन भएर बसाछ भने दिस फर्स्ट टाइप अफ गार्डन क्लासिफिकेसन इज नोन एज इनकम्प्लिट impacted fracture है सो फर्स्ट टाइप इज नोन एज इनकम्प्लिट इम्प्याक्टेड फ्र्याक्चर हैन भनेको यो यसमा चाहिँ जस्ट के मात्रै भए हुन्छ भने फ्र्याक्चर इनकम्प्लिट हो इन दिस केस देयर इज ओन्ली स्लाइट बेन्डिङ के हुन्छ भनेर चाहिँ खासै सोध्दैन है यो नाम चाहिँ अलि बढी इम्पोर्टेन्ट छ इनकम्प्लिट इम्प्याक्टेड फ्र्याक्चर भनेको कुन टाइप अफ गार्डन हो भनेर सो इनकम्प्लिट इम्प्याक्टेड इज टाइप 1 अफ गार्डन क्लासिफिकेसन इन व्हिच देयर इज ओन्ली स्लाइट बेन्डिङ अफ ट्राबिकुलर स्ट्रिम स्लाइट बेन्डिङ हल्का मात्र बेन्डिङ भए हुन्छ अरु त्यस्तो के पनि एब्नर्मालिटी हुँदैन भने सेकेन्ड टाइप भनेको के हो दिस इज कम्प्लिट फ्र्याक्चर छ complete fracture but undisplaced fracture चाहिँ complete छ displacement चाहिँ भएको छैन भने type 2 भयो type 3 is complete and
partially displaced, complete and partially displaced भनेको type 3 भने type 4 भनेको चाहिँ के भयो भने complete with complete displacement है। अब यो भनेको अरु उपाय छैन, रट्नु पर्ने कुरो हो हैन, जस्ट रट्ने, किनभने टाइप 1 टाइप 2 टाइप 3 टाइप 4 मा के पर्छ भनेर सीएसक्यू मा बिचमा एउटा हाल्दिन सक्छ, या त वन लाइनर क्वेशनहरु पनि आउन सक्छ। तर यस्तो इमेजिन गर्यो भने त्यस्तो गाह्रो पर्दैन है, इमेजिन गर्दै गर्यो भने चाहिँ गाह्रो पर्दैन। फर्स्टमा चाहिँ के भयो अरे टाइप 1 मा भने फ्र्याक्चर पनि इन्कम्प्लिट छ, इम्प्याक्टेड छ, छुटिने त त्यहाँ कुनै चान्सै छैन। The first type is incomplete impacted fracture जसमा जस्ट ट्राइबुकुलर मेसोकहरु स्लाइट बेन्डिङ छ, त्यस्तो छुटेको छैन है, पर्फेक्ट पुरै फ्र्याक्चर भइसकेको छैन, ओन्ली स्लाइट बेन्डिङ अफ ट्राइबुकुलर स्ट्रिङ इज टाइप 1। त्यसपछि फ्र्याक्चर चाहिँ कम्प्लिट छ बट अनडिस्प्लेस्ड हैन। सो फर्स्टमा जस्ट स्लाइट बेन्डिङ अफ ट्राइबुकुलर मेसोक, सेकेन्डमा कम्प्लिट फ्र्याक्चर बट अनडिस्प्लेस्ड, थर्डमा complete and partially displaced के अब त डिस्प्लेसमेन्ट को कुरा गर्नु पर्यो। सो टाइप 3 इज partially displaced भने टाइप 4 इज complete with complete displacement, पुरै फ्र्याक्चर पनि कम्प्लिट छ, डिस्प्लेसमेन्ट पनि कम्प्लिट छ है। कुनमा के हुन्छ भनेर सोध्छ, यो चाहिँ अब रिभिजन पटक पटक गर्दै गयो भने याद हुन्छ हैन। फर्स्टमा जस्ट इम्प्याक्टेड, सेकेन्डमा कम्प्लिट फ्र्याक्चर बट अनडिस्प्लेस्ड, थर्डमा कम्प्लिट एन्ड पार्शियली डिस्प्लेस्ड, एन्ड फोर्थ टाइप भनेको चाहिँ लास्ट टाइप हो, यो सबसे सिभियर जस्तो, कम्प्लिट विथ कम्प्लिट डिस्प्लेसमेन्ट, फ्र्याक्चर पनि कम्प्लिट छ, डिस्प्लेसमेन्ट पनि पुरै कम्प्लिट छ। दिस टाइप 4 अफ गार्डियन क्लासिफिकेसन। र मोस्ट इम्पोर्टेन्ट अथवा मोस्ट युजफुल क्लासिफिकेसन कुन हो भनेर सोध्छ, के हो त हाम्रो, हामीले पटक पटक भनेका छौँ, वाट इज द मोस्ट युजफुल क्लासिफिकेसन एमोङ द 3 क्लासिफिकेसन अफ फेमोरल नेक फ्र्याक्चर, एनाटोमिकल, पावेल, गार्डियन, मोस्ट युजफुल क्लासिफिकेसन कुन हो? 1. What is the most useful classification? Anatomical, Guardian, Powell भन्यो भने के भन्नु पर्यो त? Guardian भन्नु पर्यो है। हो, the Guardian classification is based on भन्यो, के भन्नु पर्यो? What is Guardian classification based on? It is based upon Guardian classification is based on what? Okay. ठीक छ, गार्डियन भयो हैन। त्यसपछि अर्को क्वेशन सोधेँ मैले, केमा बेस्ड छ? ओके, ट्राबिकुलर प्याटर्न है। जति पढे पनि लास्टमा रुट वाला कुराहरु चाहिँ बिर्सिनै भएन हैन। ल अब चाहिँ तपाईहरु के भनिदिनु पर्यो भने मलाई बेस्ट प्रोग्नोसिस कस्तो हो त एनाटोमिकल मध्ये, एमोङ एनाटोमिकल क्लासिफिकेसन, एनाटोमिकल क्लासिफिकेसन मध्ये सबसे बेस्ट प्रोग्नोसिस कुन टाइपको हुन्छ? बेसल। ओके, बी बाट बेसल, बी बाट बेस्ट प्रोग्नोसिस, बी बाट बेसल, बी बाट बेस्ट सम्झिने। पोवेलमा चाहिँ कसको बेस्ट हुन्छ त? पोवेलमा चाहिँ जति कम त्यति बेस्ट हैन, टाइप 1 अफ पोवेल। ओके, ल अब क्वेशनको कुरा गर्नु पर्दाखेरि यो त हामीले जस्ट क्लासिफिकेसनको कुरा गरे जुन तल तल। अब डायग्नोसिस चाहिँ कसरी गर्ने त फेमोरल नेक फ्र्याक्चर हो भनेर, र हामी एक्जाममा केसँग झुकिन्छौँ? फेमोरल नेक फ्र्याक्चर दिन्छ अप्सन ए मा, अप्सन बी मा के दिन्छ? इन्टरट्रोक्यान्टेरिक फ्र्याक्चर दिन्छ है। त्यही भएर क्लिनिकल फिचर पढ्दाखेरि चाहिँ हामीले कुन कुरालाई ध्यान राखेर पढ्नु पर्यो भने सीएसक्यू मा डायग्नोसिस गर्न सक्नु पर्यो नि त, गएर त्यहाँ लेख्ने त होइन हैन। तर के कुरा चाहिँ थाहा हुनु पर्यो भने फेमोरल नेक फ्र्याक्चर र आइटी फ्र्याक्चर हो, इन्टरट्रोक्यान्टेरिक फ्र्याक्चरलाई र फेमोरल नेक फ्र्याक्चरलाई कसरी छुट्याउने। त्यही भएर क्लिनिकल फिचर पढ्दाखेरि नै हामी के को बेसिसमा पढ्छौं त? नेक अफ फिमर फ्र्याक्चर, femur fracture versus IT fracture. IT fracture भनेको intertrochanteric fracture है। यहाँ त के भन्न मिल्छ मैले, यसमध्ये कुन चाहिँ मैले इन्ट्राक्याप्सुलर र एक्स्ट्रा क्याप्सुलर भन्न पाएँ? Which one is intracapsular and which one is extracapsular? IT is
एक्स्ट्रा क्याप्सुलर ओके भेरी गुड होइन सो नेक अफ फिमर फ्र्याक्चर इज इन्ट्रा क्याप्सुलर भने आइटी फ्र्याक्चर भनेको कस्तो फ्र्याक्चर हो त दिस इज एक्स्ट्रा क्याप्सुलर फ्र्याक्चर है यो चाहिँ इन्ट्रा क्याप्सुलर फ्र्याक्चर हो भने आइटी फ्र्याक्चर इज एक्स्ट्रा क्याप्सुलर फ्र्याक्चर ओके नेक अफ फिमर इन्ट्रा क्याप्सुलर अर्को चाहिँ एक्स्ट्रा क्याप्सुलर ठिक छ होइन कहिलेकाहीँ चाहिँ फेरि त्यसरी सिम्पल नेक अफ फिमर फ्र्याक्चर आइटी फ्र्याक्चर नभनेर इन्ट्रा क्याप्सुलर फ्र्याक्चर अफ नेक अफ फिमर कि त एक्स्ट्रा क्याप्सुलर फ्र्याक्चर अफ नेक भनेर पनि दिन सक्छ के त्यही भएर तपाईँहरू सबैलाई थाहा नै छ एनओएफ इज इन्ट्रा क्याप्सुलर नेक अफ फिमर फ्र्याक्चर इज ओके इकाइमोसिस इज वान अफ द डिफरेन्स बिट्विन होइन ल अब मैले भने सिएसकीमा दिँदाखेरि केस दिन्छ होइन र कमनली के दिन्छ भने नेक अफ फिमर फ्र्याक्चरमा युजली सधैँ ठ्याक्कै 50 वर्षकै होला भनेर त भन्न सकिँदैन है कहिलेकाहीँ यताउति त भइहाल्छ तर कमनली भन्दाखेरि नेक अफ फिमर फ्र्याक्चरको केस दिँदाखेरि तपाईँलाई आउँछ 60 टु के अरे 50 टु 60 इयर्सको र फिमेल भनेर दिइरहेको हुन्छ के होइन नेक अफ फिमर फ्र्याक्चर चाहिँ कसमा बढी कमन हुन्छ भने अलिकति मोर कमन इन osteoporotic females होइन यो जुन नेक अफ फिमरको फ्र्याक्चर छ इट इज रिलेटिभली मोर कमन इन osteoporotic फिमेलहरू जुन छ बुढो फिमेलहरू osteoporotic फिमेल्सहरूमा ट्राइबियल है त्यस्तो एकदम ठुलो चोटपटक पनि लाग्नु पर्दैन सामान्य हल्का लडेर हल्का चिप्लेर पनि नेक अफ फिमर फ्र्याक्चर भइरहेको हुन्छ त्यही भएर क्वेसनले के भन्छ अलिकति ओल्डर एज होइन 50 टु 60 इयर्सको फिमेल विथ ओस्टियोपोरोसिस पहिलेदेखि ओस्टियोपोरोसिस भएको हुनसक्छ सो 50 टु 60 इयर्सको फिमेल एन्ड ब्याकग्राउन्ड हिस्ट्री चाहिँ ओस्टियोपोरोटिक फिमेलको दिएर आइरहेको हुनसक्छ इन द्याट केस मोर लाइकली हाम्रो नेक अफ फिमर फ्र्याक्चर हुन्छ भने इन्टरट्रोक्यान्टरिक फ्र्याक्चरको केस आउँदाखेरि युजली 70 टु 80 अझै बुढो है योभन्दा अझै बुढो इयर्सको तर मेलहरूमा है इन्टरट्रोक्यान्टरिक फ्र्याक्चर इज इभन मोर कमन इन मेल फिमेलमा नेक अफ फिमर फ्र्याक्चर बढी कमन मेल पनि 70 टु 80 इयर्सको मेलमा चाहिँ इन्टरट्रोक्यान्टरिक फ्र्याक्चरहरू अलिकति बढी कमन हुन्छ भनेर थाहा पाउनु पर्यो त्यसपछि क्लिनिकल फिचर हाम्रो हेर्दाखेरि क्लिनिकली कसरी डायग्नोसिस गर्ने त भन्दाखेरि यो दुईटै फ्र्याक्चरमा खुट्टा अलि छोटो चाहिँ भा हुन्छ है देयर इज सर्टनिङ अफ द लिम्ब जुन साइड फ्र्याक्चर भएको छ त्यो साइडको के भा हुन्छ देयर इज सर्टनिङ अफ द लिम्ब अब यो मैले एफेक्टेड लिम्ब सिम लेखिनँ है आफै बुझिहाल्नुहुन्छ तपाईँहरूले जुन खुट्टा भाँच्या छ जुन साइडको त्यो साइडको के भा हुन्छ त देयर इज सर्टनिङ अफ द एफेक्टेड लिम्ब र सर्टनिङ दुईतिरै हुन्छ है सर्टनिङ यता पनि हुन्छ सर्टनिङ इन्टरट्रोक्यान्टरिक फ्र्याक्चरमा पनि हुन्छ सर्टनिङ अफ नेक अफ फिमर फ्र्याक्चर सर्टनिङ इन केस अफ आइटी फ्र्याक्चर भने कुनमा चाहिँ अलिक बढी सर्टनिङ हुन्छ त द सर्टनिङ इज लेस देन 1 inch इन केस अफ कुन फ्र्याक्चर इन्ट्राक्याप्सुलर फ्र्याक्चर अथवा नेक अफ फिमर फ्र्याक्चर भने एक्स्ट्रा क्याप्सुलर हुँदाखेरि के जन क्याप्सुल भन्दा बाहिर फ्र्याक्चर हुँदाखेरि सर्टनिङ इज मोर देन 1 inch है सर्टनिङ दुईटैमा हुन्छ ठिक छ सर्टनिङ आइटीमा मात्रै हुने होइन हो आइटीमा मोर हो ठिक छ है भेरी गुड सो सर्टनिङ इज मोर देन 1 inch इन केस अफ आइटी फ्र्याक्चर सर्टनिङ इज मोर देन 1 inch अब खुट्टा छोटो भएको छ होइन एउटा पेसेन्ट को चाहिँ ट्राइबियल ट्रमा पछि फ्र्याक्चर भएको छ खुट्टा छोटो भएको छ र छोटो चाहिँ लेस देन 1 inch जम्मा लेस देन 1 inch ले घटेको छ भने इट इज मोर लाइकली नेक अफ फिमर फ्र्याक्चर भने मोर देन 1 inch ले घटाएको छ भने इट इज मोर लाइकली इन्टरट्रोक्यान्टरिक फ्र्याक्चर भने अर्को डिफर्मिटी यहाँ के हुन्छ भने द नेक्स्ट डिफर्मिटी इज एक्सटर्नल रोटेसन सो नेक्स्ट डिफर्मिटी इज एक्सटर्नल रोटेसन र एक्सटर्नल रोटेसन पनि सबै कुरा कम भनेर थाहा पाउनु पर्यो कि यसमा नेक अफ फिमर फ्र्याक्चरमा सर्टनिङ इज लेस देन 1 inch भने एक्सटर्नल रोटेसन पनि लेस देन कति डिग्री 45 डिग्री लेस देन 45 डिग्री एक्सटर्नल रोटेसन हुन्छ भने आइटी फ्र्याक्चरमा एक्सटर्नल रोटेसन इज मोर देन 45 डिग्री है सो लेस देन 45 डिग्री हुन्छ इन केस अफ external rotation is less than 45 degree in case of neck of femur fracture whereas external rotation is more than 45 degree in case of intertrochanteric fracture
अर्को डिफरेन्सिएटिङ फिचर फ्रम क्लिनिकल फिचर हैन क्लिनिकल फिचर हेरेर अर्को के थाहा पाउने भने सो क्वेशनले तपाईहरुको भनिरहेछ देयर इज पेन इन फेमोरल ट्रायंगल पेशेन्टलाई फेमोरल ट्रायंगलमा अथवा स्कारपास ट्रायंगलमा पेन भइराछ भनेछ भने व्हाट इज द फ्र्याक्चर मोर लाइकली यदि फेमोरल ट्रायंगलमा दुखिराछ पेशेन्टलाई भनेछ भने इट इज मोर लाइकली व्हिच फ्र्याक्चर पेन इन स्कारपास ट्रायंगल है फेरि स्कारपास ट्रायंगल फेमोरल ट्रायंगल एउटै हो त्यहाँ एक्जाममा गएर कन्फ्युजन हुनु भएन फेमोरल ट्रायंगल अब यो मैले यहाँ लेख्ने बित्तिकै मलाई एउटा कुरा सोध्न मन लाग्यो हैन सो स्कारपास ट्रायंगल अथवा फेमोरल ट्रायंगलमा पेशेन्टलाई पेन भनिराछ इफ द पेशेन्ट इज कम्प्लेनिङ अफ ट्रमा भयो त्यसपछि पेशेन्ट इज कम्प्लेनिङ अफ पेन इन स्कारपास ट्रायंगल यो त नेक अफ फिमर फ्र्याक्चर रहेछ है भने इफ द पेशेन्ट कम्प्लेन्स अफ नभनौ हामीले एक्जामिन गर्दाखेरि हामीले एक्जामिन गर्यौं र फिमरको हेड पाल्पेट भयो रे इफ द फेमोरल हेड इज पाल्पेटेड इन फेमोरल ट्रायंगल देन इट इज व्हाट डायग्नोसिस के भयो एउटा बजवर्डले if the femoral head is palpated in femoral triangle what will be the diagnosis okay सबैजनाले है हो ल ठीक छ हैन सो यसरी एउटा एउटा वर्डले कतै कतै लगिरा हुन्छ हामीलाई सधैँ डायग्नोसिसतिर लगिरा हुन्छ ओके भेरी गुड है इफ द फेमोरल हेड एक्जामिनेसन गर्दाखेरि फेमोरल हेड हाम्रो फेमोरल ट्रायंगलमा पाल्पेट भइराछ भने इट इज मोस्ट लाइकली एन्टीरियर डिस्लोकेसन अफ द हिप जोइन्ट ओके भेरी गुड भने पेशेन्टले त्यही फेमोरल ट्रायंगलमा दुख्यो भनेछ लडेको कम्प्लेन छ है फिमेल अझ बुढो बुढो 50 देखि 60 वर्षको फिमेल पेशेन्ट छ भने चाहिँ के सस्पेक्ट गर्नु पर्यो त्यो केसमा ए ओके फेमोरल नेक अफ फिमर फ्र्याक्चर दिएको रहेछ भन्ने बुझ्नु पर्यो है भने ओके भेरी गुड है सबैले ठीक छ याद गरिराख्नु भएको छ एन्टीरियर डिस्लोकेसनमा त्यहाँनेर फेमर हेड पाल्पेट हुने भयो सिम्पल भने पेन छ भने नेक अफ फिमर फ्र्याक्चर भने अब हाम्रो इन्टरट्रोक्यान्टरिक फ्र्याक्चर हुँदाखेरि चाहिँ कहाँ दुख्छ होला पेशेन्टलाई पेन इन ट्रोक्यान्टेरिक रिजन या त अलि के भयो अलि ल्याटरल साइड अफ हिपतिर दुख्ने भयो कि हिप हैन ट्रोक्यान्टर त अलि ल्याटरल्ली हुन्छ हिपपट्टि हुन्छ हो ग्रेटर ट्रोक्यान्टर सो ग्रेटर ट्रोक्यान्टरिक रिजन भन्न मिल्यो अथवा ग्रेटर ट्रोक्यान्टरिक है यहाँनेर डिफरेन्स बिट्विन हो यो अलिक गच्याक गुजुक भयो सो पेन कहाँनेर हुन्छ त इन केस अफ आइटी फ्र्याक्चर देयर विल बी पेन इन केस अफ ग्रेटर ट्रोक्यान्टरिक रिजन तर यता हाम्रो नेक अफ फिमर फ्र्याक्चर हुँदाखेरि चाहिँ पेन विल बी इन फेमोरल ट्रायंगल भन्ने अघि एकजनाले भन्दै हुनुहुन्थ्यो इकाइमोसिसको कुरो है इकाइमोसिस चाहिँ हाम्रो केसमा हुन्छ त इकाइमोसिस विल बी सिन इन केस अफ यता मैले नेक अफ फिमरको फ्र्याक्चरमा इकाइमोसिस के लेख्नु पर्यो यतापट्टि इकाइमोसिस CCHYMOSIS इकाइमोसिस इज प्रेजेन्ट इन के फ्र्याक्चर आइटी फ्र्याक्चर ओके भेरी गुड है इकाइमोसिस चाहिँ प्रेजेन्ट हुन्छ कसमा इन्टरट्रोक्यान्टरिक फ्र्याक्चरमा चाहिँ इकाइमोसिस प्रेजेन्ट हुन्छ हैन ओके एक्स्ट्रा क्याप्सुलर हुनु पर्यो नि त इकाइमोसिस हुनलाई त क्याप्सुल भन्दा बाहिर ब्लड लिक त हुनु पर्यो तर हाम्रो यदि नेक अफ फिमर फ्र्याक्चर हो भने त इट इज इंट्रा कैप्सुलर फ्रैक्चर है ओके यानो भन्न मिलेन है हाम्रो इकाइमोसिस चाहिँ के हुन्छ त देयर इज नो इकाइमोसिस यतापट्टि लेख्नु पर्यो मैले नो इकाइमोसिस किन यस्तो भएको बाइ चान्स एक्जाममा कन्फ्युजन भयो भने तपाईले कसरी सम्झिनु पर्यो त नेक अफ फिमर इज इंट्रा कैप्सुलर कि एक्स्ट्रा कैप्सुलर फेरि सोधे मैले है नेक अफ फिमर फ्र्याक्चर इज कस्तो फ्र्याक्चर इंट्रा कैप्सुलर फ्र्याक्चर एक्स्ट्रा कैप्सुलर फ्र्याक्चर इंट्रा कैप्सुलर फ्र्याक्चर हो हैन सो क्याप्सुल भित्रै फ्र्याक्चर भइराछ है ब्लड बाहिर लिक भएन नि त सो देयर इज नो इकाइमोसिस इन केस अफ नेक अफ फिमर फ्र्याक्चर तर इंटरट्रोक्यान्टरिक फ्र्याक्चर त क्याप्सुल भन्दा बाहिर फ्र्याक्चर भइराछ सो ब्लड लिक भयो ब्लड लिकेज भएपछि हाम्रो इकाइमोसिस भयो है त्यो थाहा हुनु पर्यो भने अर्को ओस्टियोपोरोटिक पर्सनमा ओके भेरी गुड है ओस्टियोपोरोटिक पर्सनमा कुन फ्र्याक्चर इंट्राट्रोक्यान्टरिक कि हाम्रो नेक अफ फिमर
नेक अफ फिमर हैन सो के कुरो थियो त अस्टियोपोरोटिक 50 to 60 इयर्स को फिमेलमा इट इज मोर लाइकली नेक अफ फिमर फ्र्याक्चर त्यही भएर नेक अफ फिमर फ्र्याक्चर हुँदाखेरि कस्तो इन्जुरी दिन्छ त जस्ट ट्राइभियल फल के एकदम अलि माइनर इन्जुरी सानोतिनो चोटपटकले पनि हुन्छ भन्यौँ नि हामीले हैन सो देयर इज हिस्ट्री अफ ट्राइभियल फल तर हाम्रो यता यो जुन इन्टरट्रोक्यान्टेरिक फ्र्याक्चर छ त्यो त त्यस्तो अस्टियोपोरोटिकमा हुने होइन त्यही भएर यहाँ चाहिँ मोडरेट टु सिभियर है रोड ट्राफिक एक्सिडेन्टहरुकै कुरा गरिरा हुन्छ के है यसमा चाहिँ मोडरेट टु सिभियर इन्जुरी हुन्छ माइल्ड अलिकति चिप्लियो खुट्टा फर्कियो लड्यो त्यसपछि पेशेन्टलाई चाहिँ नेक अफ के अरे त्यसपछि पेशेन्टलाई फेमोरल ट्रायंगलमा पेन भयो सर्टनिङ चाहिँ लेस देन 1 इंच छ एक्सटर्नल रोटेसन लेस देन 45 डिग्री छ मैले फेरि भने टिपिकल क्वेशन सोध्ने प्याटर्न के भयो त अ फिमेल सपोज 55 इयर्स को फिमेल छ है लड्यो लडेपछि पेशेन्ट कम्प्लेन्स अफ पेन इन फेमोरल ट्रायंगल उसलाई थाइमा ग्रोइनतिर दुख्यो रे अनि एक्जामिनेसन गर्दाखेरि खुट्टा छोटो भएको छ तर छोटो पनि लेस देन 1 इंचले छोटो भएको छ खुट्टा एक्सटर्नली रोटेटेड छ which is suppose 25 डिग्रीले रोटेटेड छ अरे what will be the diagnosis नेक अफ फिमर फ्र्याक्चर है सो यही दुईटा यो जुन हामीले बक्स जस्तै काइन्ड अफ डिफरेन्स बिट्विन पढ्यौं यसैबाट नै तपाईले डायग्नोसिस को लागि एकदम एप्रोच गर्नुपर्ने हुन्छ है त्यसरी नै जाने कति सर्टनिङ छ अनि कस्तो हिस्ट्री छ ट्राइभियल फलको हिस्ट्री दिरा हुन्छ हामीलाई नेक अफ फिमर फ्र्याक्चरमा इन्टरट्रोक्यान्टेरिकमा चाहिँ हामीलाई के भन्छ अलि ठुलै इन्जुरीको कुरा गर्छ हैन सीएसक्यूहरु हामी मन्डेबाट हाम्रो सीएसक्यू क्लास पनि भइराछ हैन सबै केसको हामी अहिले जस्ट यो थ्योरी टाइप गरिराछौं सीएसक्यू क्लासमा पुरै सीएसक्यू नै मात्रै प्र्याक्टिस गर्ने हो हैन हामी सीएसक्यू प्लस कुनै कन्फ्युजन छ भने यो किन भएन भनेर गर्ने हो हैन त्यहाँ फेरि कुरा आउँछ अनि अहिलेलाई चाहिँ क्वेशन यसरी सोध्छ भनेर मैले मुखैले पनि भन्दिए है त ल सो कम्प्लिकेसनको कुरा ओके कम्प्लिकेसन भनेर मैले लेखे मात्रै थिए हो यसरी हुनु पर्यो के पार्टिसिपेसन है भेरी गुड ल कम्प्लिकेसनको कुरा गर्न पर्दाखेरि हो के भन्नुभयो तपाईहरुले नन युनियन इन नेक अफ ओके भेरी गुड है नन युनियन कसमा कमन हुन्छ भनेर म सोध्नेवालै थिए यो है नन युनियन कसको कम्प्लिकेसन हो इट इज द कम्प्लिकेसन अफ नेक अफ फिमर फ्र्याक्चर किनभने इन्ट्राक्याप्सुलर हो हैन इन्ट्राक्याप्सुलर फ्र्याक्चर भएको भएर व्हाट इज द फर्स्ट स्टेप इन फ्र्याक्चर हिलिङ त मैले अर्को क्वेशन सोधे हैन यो बेसिक त हाम्रो अप्पर लिम्ब पढाइ हुँदाखेरि अलिअलि डिस्कस भएकै हुन्छ व्हाट इज द फर्स्ट स्टेप इन फ्र्याक्चर हिलिङ क्वेशन सोधे मैले के भने व्हाट इज द फर्स्ट स्टेप इन फ्र्याक्चर हिलिङ अप्सनमा अब खै आन्सर आएन मैले त्यही भएर अप्सन दिनुपर्ने हुन्छ व्हाट इज द फर्स्ट स्टेप इन फ्र्याक्चर हिलिङ अप्सन ए क्यालस फर्मेसन अप्सन बी हेमाटोमा फर्मेसन अप्सन सी remodeling so what is the first step in fracture healing कतै केही भाच्यो गर्यो भने फर्स्ट स्टेप के हुन्छ सधैँ फ्र्याक्चर हिलिङ को ओके के हुन्छ त सबैजनाले भन्नु होला हैन खै हो हेमाटोमा हो कि होइन क्यालस पो हो कि बी ओके भेरी गुड है नि त हेमाटोमा नै हो है एमा झुकिने कुरै छैन सो फर्स्ट स्टेप इन फ्र्याक्चर हिलिङ भनेको त हेमाटोमा हो नि त हैन हेमाटोमा हो तर जब नेक अफ फिमर फ्र्याक्चर भा हुन्छ र त्यो पनि अब नेक अफ फिमर फ्र्याक्चर भनेको हामीले भन्यौं इन्ट्राक्याप्सुलर फ्र्याक्चर हो यो इन्ट्राक्याप्सुलर यहाँ क्याप्सुल भित्र त यहाँ फ्लुइड छ नि त हाम्रो है सो जब इन्ट्राक्याप्सुलर फ्र्याक्चर भएको हुन्छ त्यतिखेर यो फर्स्ट स्टेप हेमाटोमै बन्न एकदमै गाह्रो पर्छ के है हेमाटोमा फर्मेसन हुनै एकदम गाह्रो पर्छ त्यही भएर यदि हेमाटोमा बन्दैन भने युनियन हुन्छ त फर्स्ट स्टेपै भइरा छैन फ्र्याक्चर हिलिङको so if there is no hematoma formation will there be healing no है गाह्रो हुने हुन्छ एकदम हेमाटोमा बन्न बनेपछि फ्र्याक्चर हिल हुन गाह्रो पर्छ सो कम्प्लिकेसन अफ नेक अफ फिमर फ्र्याक्चर इज नन युनियन जुन अघि नै एकजनाले भनिसक्नु भएको छ तपाईहरु मध्ये है सो नन युनियन इज द कम्प्लिकेसन अफ नन युएनआईओएन नन युनियन इज द कम्प्लिकेसन अफ नेक अफ फिमर फ्र्याक्चर भने म्याल युनियन हैन अब बाहिरको फ्र्याक्चर एक्स्ट्रा क्याप्सुलर फ्र्याक्चर भयो भने त त्यस्तो हेमाटोमा नबन्ने गर्ने समस्या त छैन हामीलाई सो यसको के कम्प्लिकेसन हुने भयो
म्यालयुनियन यतापट्टि हाम्रो इन्टरट्रोक्यान्टरिक हो है यहाँ हेडिङ लेखेकै छुटिसक्यो यहाँ छैन तपाईहरु माथि पछि नोट शेयर गर्दाखेरि खोजिहाल्नु होला नभए अहिले तपाईहरुलाई थाहा नै छ लेफ्ट साइड तिर यानोएफ छ अनि आईटी को चाहिँ के हो कम्प्लिकेसन इंटरट्रोचेंटेरिक फ्रैक्चर हैज कम्प्लिकेसन अफ म्यालयुनियन ओके है सो नन युनियन र म्यालयुनियन नन युनियन इज अ कम्प्लिकेसन अफ neck of femur fracture malunion is a complication of intertrochanteric fracture तर क्वेशन सोध्यो रे अर्को क्वेशन सोध्यो which of the following is common complication of neck of femur fracture ऑप्सन मा आयो नन युनियन एन्ड नेक्स्ट ऑप्शन मा दियो हामीलाई एभास्कुलर नेक्रोसिस एभिएन भनेको एभास्कुलर नेक्रोसिस है त्यसरी तपाईहरुले एभास्कुलर नेक्रोसिस अफ फेमोरल हेड र नन युनियन मा यदि छान्न पर्यो भने केमा जाने हामी व्हाट इज द मोर कमन कम्प्लिकेसन अफ नेक अफ फेमर फ्रैक्चर नन युनियन कि एभास्कुलर नेक्रोसिस ओके भेरी गुड है के हो त आन्सर एभास्कुलर नेक्रोसिस त्यही भएर यही ठाउँमा हामी कसरी लेखौं भने नन युनियन कसको म्यालयुनियन कसको त थाहा हुनु पर्यो है नन युनियन यता हाम्रो नन युनियन भन्ने बित्तिकै इन्ट्राक्याप्सुलर फ्र्याक्चर दैट इज नेक अफ फेमर फ्र्याक्चर र म्यालयुनियन भन्ने बित्तिकै एक्स्ट्रा क्याप्सुलर फ्र्याक्चर व्हिच इज आईटी फ्र्याक्चर भनेर कसमा के थाहा हुनु पर्यो तर यहाँनिर के थपौं भने एभास्कुलर नेक्रोसिस एभिएन भनेको avascular necrosis is more common than non-union right so avascular necrosis of femoral head is more common than non-union केसमा भन्यो भने neck of femur मा भन्ने तर neck of femur मा avascular necrosis र non-union मध्ये कुन बढी कमन भनेर यसरी क्वेशन आउँदाखेरि चाहिँ सधैँ avascular necrosis of femoral head मै जानु पर्यो है त ल So, यो भयो क्लिनिकल फिचर डिफरेन्शिएट गर्न सकिन्छ है त ल एउटा क्वेशन मैले के भने भने सो देयर इज वन क्वेशन अ पेशेन्ट अफ मेल फिमेल भनेन अ पेशेन्ट अफ अराउन्ड 65 years following road traffic accident was unable to walk. On examination, the affected leg was externally rotated and was shorter than opposite leg by 5 centimeter. What will be expected during palpation? Option A, pain in femoral triangle. Option B, pain in greater trochanter. Oh, ल यो क्वेशनको आन्सर चाहिँ तपाईले कसरी लेख्ने भने डायग्नोसिस लेख्ने आफै मैले डायग्नोसिस सोधेको छैन हैन त डायग्नोसिस आफै लेख्ने नसोधे पनि डायग्नोसिस गर्ने अनि त्यसपछि त्यसको साइडमा ए र बी लेख्ने है डायग्नोसिस प्लस एबी सबै जनाले हैन अल्छी नमानिकन गर्नु होला किनभने तपाईहरुकै लागि हो है क्वेशन थाहा छ हैन यसो हेरे ए सजिलै छ ठीक छ सजिलो छ राम्रो कुरो सजिलो लाग्नु भनेको नराम्रो हुँदै हैन सजिलो लाग्नु भनेको जन कति राम्रो तर आन्सर टाइप गर्ने बानीले के हुन्छ त कन्फिडेन्स बिल्ड अप हुन्छ हैन हामीले सधैँ टेस्टहरु दिइराको यसरी क्वेशनहरु गरिराको कारणै के हो कन्फिडेन्स बिल्ड अप होस् एक्जाममा क्वेशन आउँदाखेरि ओहो जस्तो नहोस् है एउटा कन्क्लुड गरेर आन्सरमा टिक लगाउन सक्ने हिम्मत हो के सधैँ एक्जाम भनेको हैन पढ्न त सधैँ पढ्दै आइराको बट एक्जाम इज अल अबाउट कन्फिडेन्स है क्वेशन पढेर अब म यसको आन्सर यो लगाउँछु भन्ने अनि ढ्याक्क लगाउने
त्यो एन्सरलाई चेन्ज नगर्ने हैन त्यो त्यसको बानी बसाल्नको लागि चाहिँ यसरी क्वेशनहरु आउँदाखेरि कमेन्ट गरेर एन्सर भन्ने या बोल्ने गर्यो भने एकदमै फाइदा हुन्छ त्यो कुरा गरेर बुझिन्छ एक्जाममा है यहाँ अहिले टक्क सुन्नी बस्नी भन्दा यसरी एक्टिभली पार्टिसिपेट गर्दाखेरि चाहिँ एक्जाममा तपाईहरुले हो धन्न मैले भनेछु जस्तो हुन्छ ठीक छ ल के भन्नुभएको छ त सबैले ओके आईटी फ्र्याक्चर भन्नुभएको छ र अर्को भन्नुभएको छ पार्टिसिपेन्ट यति छम हैन एन्सर चाहिँ 25% पनि आएको छैन है खास भनौं भने ल ठिकै छ है आस्ते आस्ते अप्ठ्यारो नमानिकन के अब अप्ठ्यारो लागेर लाज लागेर हो भने त कोसँग लाज मान्ने हो र सबै स्टुडेन्टै हो हामी सबै सिकिनै रहा हो पढिनै रहा हो हैन ल अब ओके डायग्नोसिस इज आईटी एन्ड द आन्सर इज बी आईटी फ्र्याक्चर हो यो इन्टरट्रोक्यान्टरिक फ्र्याक्चर र यसरी हैन सो अब सबै त्यो हामीले डिफरेन्स बिट्विनमा पढे जस्तै फर्स्ट पोइन्ट देखि लास्ट पोइन्ट सम्म जम्मै ट्याक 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 मिलाएर 70 वर्षको मान्छे केटा मान्छे हैन मेल पेशेन्ट अनि यस्तो यस्तो भनेर सबै पोइन्ट मिल्छ भन्ने चाहिँ छैन तर कुनै कुनै पोइन्टबाट पनि तपाईहरुले यसरी एन्सर त पत्ता लाग्यो नि त हैन यहाँ मैले के कुरा दिएको थिए तपाईहरुलाई बजवर्ड जस्तो भन्दाखेरि एफेक्टेड लेग वाज एक्सटर्नली रोटेटेड भन्ने थियो है अब यसले त केही भनेन कति डिग्री रोटेसन हुने भनेको छैन यसले छुटिएन ठीक छ एन्ड इट वाज सर्टर देन द अपोजिट लेग बाइ 5 सेन्टिमिटर भनेको छ obviously दिस 5 सेन्टिमिटर इज 5 सेन्टिमिटर भने कति इन्च भयो 2 इन्च भयो नि त दिस इज सर्टनिङ इज मोर देन 2 इन्च के रे सरी मोर देन 1 इन्च आइहाल्यो भइहाल्यो सकियो हैन भने अब यो त आईटी फ्र्याक्चर भइहाल्यो आईटी फ्र्याक्चर भनेपछि देयर इज पेन इन ग्रेटर ट्रोक्यान्टर हामीलाई थाहा नै छ यसरी गर्नु पर्यो डायग्नोसिस है ल ठीक छ ढिले भए पनि एन्सर आइराको छ ल 2 भनेको A2 ओके 2 भनेको तपाईहरुले 5 सेन्टिमिटर भने 2 इन्च हो ठीक छ है त्यो भनेको मोर देन 1 इन्च भयो नि त हैन त्यही भएर है ल ओके अब यही क्वेशनमा अब क्वेशन नम्बर 2 मा चाहिँ व्हाट विल बी द कम्प्लिकेसन सोधेको भए कम्प्लिकेसन भनेर सोधेपछि हामी एन्सर के लगाउँथ्यौं त सपोज यही क्वेशनमा व्हाट विल बी द कम्प्लिकेसन अथवा कमन कम्प्लिकेसन र नन युनियन माल युनियन गरेको भए हामी केमा जान्थ्यौं माल युनियन है सो ओके भेरी गुड हैन आईटी फ्र्याक्चर को केस रहेछ यो आईटी फ्र्याक्चरमा गर्ने भने उनी भनेको माल युनियन हो नन युनियन भित्र इन्ट्राक्याप्सुलर हुँदाखेरि पो हेमाटोमा नबनेर नन युनियन हुने हो है यो पनि सोध्छ है त व्हाई इज नन युनियन मोर कमन इन नेक अफ फिमर फ्र्याक्चर भनेर क्वेशन सोध्छ नन युनियन किन बढी कमन अरे व्हाई देयर इज नन युनियन इन केस अफ नेक अफ फिमर फ्र्याक्चर व्हाट इज द रिजन कुन प्रोसेस इफेक्ट भयो त non-union is common in case of neck of femur fracture. Kina? Why? Because which process of fracture healing is affected? No hematoma. है no hematoma. हो ठीक छ हेमाटोमा नभएर है ल ठीक छ हुन्न क्याम्बियम हुन्न हो त्यो पनि एउटा रिजन हो हैन सो दुईटा रिजन हुन्छ क्याम्बियम हुन्न दैट इज अल्सो वान रिजन एन्ड हेमाटोमा फर्मेसन इज एफेक्टेड है सो दुईटै थाहा छ झन् राम्रो नो हेमाटोमा फर्मेसन चाहिँ एटलिस्ट थाहा हुनु पर्यो है ब्लड क्लटै हुँदैन त्यहाँ अनि हेमाटोमै नबनेपछि हाम्रो फर्दर प्रोसेसहरु सबै एफेक्टेड भयो है त ल सो इन्भेस्टिगेसनमा अब सिम्पल है के गर्ने थाहा भयो कुरो एक्सरे अफ पेल्भिस गर्नु पर्यो विथ बायल्याटरल हिप जोइन्ट हैन लेखेको देखि नै राख्नु भयो होला यसको जाँच पठाउँदाखेरि एक्सरे अफ पेल्भिस विथ बायल्याटरल हिप जोइन्ट हेर्नु पर्यो हैन किनभने सकेसम्म दुईटै साइड एक्सेस गर्नु पर्यो नि त हामीले कम्पेयर गर्न पनि सजिलो भयो र उसमा फ्र्याक्चर छ भने पनि देखियो है ल सो व्हाट विल बी द इन्भेस्टिगेसन विल बी एक्सरे अफ पेल्भिस विथ बायल्याटरल हिप जोइन्ट र के हेर्ने त व्हाट विल बी द फाइन्डिङ के देख्छौं होला हामीले कम्पेयर गर्ने हैन कम्पेयर गर्ने अपोजिट साइडसँग सजिलो भयो र हामीले के देख्ने हो त फाइन्डिङ नन एलाइनमेन्ट हैन सो नन एलाइनमेन्ट अफ ट्राबिक्युलर मेसवर्कहरु एलाइन नभएको जस्तो देखिन सक्छ हो अर्को के फाइन्डिङ देखिन सक्छ त यो जुन सोध्न सक्छ है त के सोध्छ लेसर ट्रोक्यान्टर lesser trochanter will be अथवा will appear
lesser trochanter will appear more prominent है जब हाम्रो यो यतापट्टि जीटी यतापट्टि यस्तो देखिरा हुन्छ लेसर ट्रोक्यान्टर हैन सो जब लेसर ट्रोक्यान्टर यता यो हाम्रो नेक अफ फिमर फ्र्याक्चर हुँदाखेरि चाहिँ दिस बिकज अफ द रोटेसन हैन ट्राइबेकुलर एलाइनमेन्ट लस भयो त्यसपछि डिस्टल फ्र्यागमेन्टको रोटेसनले गर्दाखेरि चाहिँ द लेसर ट्रोक्यान्टर क्यान एपियर मोर प्रोमिनेन्ट है यो क्वेशन सोध्छ लेसर ट्रोक्यान्टर हाम्रो नेक अफ फिमर फ्र्याक्चरमा मोर प्रोमिनेन्ट हुन्छ कि लेस प्रोमिनेन्ट हुन्छ भनेर क्वेशन सोध्छ हैन द लेसर ट्रोक्यान्टर विल एपियर इभन मोर प्रोमिनेन्ट र अर्को के हुन्छ होला हाम्रो सेटन लाइन कुन लाइन भनेर सोध्नु पर्ने मैले आफै भनिदिएछु सेटन लाइन विल बी के त अलाइन्ड हुन्छ कि अनएफेक्टेड हुन्छ कि के हुन्छ होला सिम्पली इट विल बी ब्रोकन हैन सेटन लाइनको एलाइनमेन्ट लसमा आउँछ सेटन लाइन विल बी ब्रोकन है ल ठीक छ सेटन लाइन मैले हामीले गरिसक्यौं त्यही पनि हैन सेटन लाइन runs from it is imaginary line हैन पेल्भिसमा त्यहाँ धर्को चाहिँ हुँदैन भनेर हामी सबैलाई थाहा नै छ अप्सन ए superior ramus of pubis option B inferior ramus of pubis यति दुईटा अप्सनमा जाने भए हामी केमा जान्छौं सेटन लाइन कहाँबाट अराइज हुने रे सुपेरियर रामस अफ प्युबिसबाट कि इन्फेरियर रामस अफ प्युबिस ए ओके सो यतिमा पनि जान सकियो हैन अझ क्वेशनले इन्फेरियर बोर्डर भन्दैको भए त झन् एकदमै सजिलो हुन्थ्यो इन्फेरियर बोर्डर अफ सुपेरियर प्युबिक रामस दियो एकदमै सजिलो हुन्छ नदिदा पनि इन्फेरियर बोर्डर भनोस् नभनोस् रामस त सुपेरियरै छान्नु पर्यो नि त है सो के अरे सुपेरियर प्युबिक रामसको इन्फेरियर बोर्डर टक्क अघि जुन हामीले बनाएको थियौं यो सुपेरियर प्युबिक रामसको इन्फेरियर बोर्डर र यसरी फिमरको नेकबाट जाने लाइन हो सेटन लाइन अनि यहाँ यस्तो फ्र्याक्चर भएपछि सेटन लाइन विल बी अभियसली ब्रोकन है यसमा चाहिँ आन्सर हाम्रो ए भयो इन्फेरियर बोर्डर अफ भनिदियो भने झन् सजिलो नदिए पनि सुपेरियर रामसलाई चाहिँ पकडेर राख्नु पर्यो हैन इन्फेरियर बोर्डर भन्दै छ भने एकदम राम्रो भने हैन भने पनि रामस त सुपेरियरै हो है र यति हाम्रो क्लिनिकल फिचरले गर्यौं इन्भेस्टिगेसन के गर्ने भनेर सोध्छ इन्भेस्टिगेसनमा एक्सरे अफ पेल्भिस विथ बायल्याटरल हिप जोइन्ट हेर्ने भन्छ हैन त्यसपछि अब ट्रिटमेन्ट के गर्ने त सरी नेक अफ फिमर फ्र्याक्चर भएको छ ट्रिटमेन्ट अफ ओके सुपेरियर बोर्डर अफ अब्टुरेटर फोरामेन पनि भन्न मिल्यो भेरी गुड है यसरी अलिकति घुमाएर पनि सोधियो भने सकियो नि हैन यो त अब्टुरेटर फोरामेन हो अब्टुरेटर फोरामेनको सुपेरियर बोर्डर पनि भन्न मिल्यो है त्यसरी पनि सोध्यो भने सकिहाल्नुहुन्छ हैन त्यो तपाईलाई पेल्भिसको एनाटोमी थाहै छ देखिरहेको तपाईहरु डिस्कस गरेर राख्नु भएको थियो हैन अब्टुरेटर फोरामेनको उहरु कसमा ट्रायंगुलर कसमा हाम्रो ओभल भनेर है सो यही अब्टुरेटर फोरामेनको माथिपट्टि जुन सुपेरियर बोर्डर छ त्यो पनि भन्न मिल्यो नि त्यसलाई है त्यसरी पनि क्वेशन त्यही नै हो के एउटै कुरालाई तपाईहरुले सधैं पढ्दाखेरि यहाँ कुरो भयो भने अन्त मैले यो कहाँ पढेछु त पेल्भिसको बारेमा त तपाईहरुले पढ्नु भएको छ फोरेन्सिकमा त्योसँग यसरी कम्बाइन गरेर पढ्नुभयो भने ड्युरेबल हुन्छ है त ल अब ट्रिटमेन्टको कुरा गर्नु पर्यो ट्रिटमेन्ट अफ फेमोरल नेक फ्र्याक्चर यदि अब अनडिस्प्लेस छ जुन खासै सोध्दैन है डिपेन्ड्स अन एज डिस्प्लेस इफ द फ्र्याक्चर इज अनडिस्प्लेस यदि अनडिस्प्लेस छ भने त जस्ट कन्जर्भेटिभ हो हैन इमोबिलाइज गर्दिने केही गर्न परेन कन्जर्भेटिभ ट्रिटमेन्ट दैट इज इमोबिलाइज मात्रै गरे भयो इमोबिलाइजेसन यो सोध्दैन खासै हैन के रे अनडिस्प्लेस वाला भनेर तर मेन हामीलाई सोध्ने भनेको के हो भने अनडिस्प्लेस फ्र्याक्चर त कन्जर्भेटिभ भयो यसमा खासै सोध्नु पर्ने कुरा छैन बट डिस्प्लेस है फिमरको नेक फ्र्याक्चर भएको छ डिस्प्लेस्ड भइसक्यो डिस्प्लेस्ड फ्र्याक्चर सो इन केस अफ डिस्प्लेस्ड फ्र्याक्चर अफ नेक अफ फिमर एमा चाहिँ अब हाम्रो फर्दर म्यानेजमेन्ट डिपेन्ड्स अन एज है नेक अफ फिमर फ्र्याक्चर भएको छ त्यसपछि फ्र्याक्चर डिस्प्लेस्ड पनि छ भने अब के गर्ने त हामीले भन्ने कुरा जुन छ दैट विल डिपेन्ड अपन द एज अफ द पेशेन्ट र एज पनि बोन एज भन्दा पनि फिजियोलोजिकल एज के पेशेन्ट कति वर्षको छ है जुन त्यो फिजियोलोजिकल एज
भनेर लेखिदिन्छ त्यहाँ, त्यसमा कन्फ्युज हुनुपर्ने कुरा केही छैन। बोन एज भने भए चाहिँ बरु अलिकति अप्ठ्यारो हुन्थ्यो होइन। बोन एज भने चाहिँ बोनको एज भयो है। सो बोन के अरे बोनको एज चाहिँ बोनको ठ्याक्क त्यहाँ एरेन्जमेन्ट हेर्दाखेरि यो कतिको पुरानो बोन हो जस्तो कुरो भयो। तर फिजियोलोजिकल एज इज नट द्याट एनी हार्ड के नर्मल एज। त्यो मान्छे साँच्चीकै कति वर्षको छ भन्ने कुरो नै हाम्रो फिजियोलोजिकल एजको कुरो हो। र एजको कुरा गर्नु पर्दाखेरि इफ द पेसेन्ट इज लेस देन कति इयर्स अफ एज, इफ द पेसेन्ट इज लेस देन 60 इयर्स अफ एज होइन। सो हाम्रो पेसेन्ट अलि कम बुढो छ या त बुढो छ भन्ने कुरो है। हिप जोइन्टै रिप्लेसमेन्ट गर्नुपर्ने अवस्था हाम्रो पक्कै पनि कहिले आउँछ होला त, यदि पेसेन्ट बुढो छ भने। र त्यो बुढो र कम बुढो भनेर नि हामीले यहाँ कति एजलाई मान्छौँ त 60 इयर्सलाई। इफ द पेसेन्ट इज लेस देन 60 इयर्स अफ एज यो केसमा हामीले के गर्नु पर्यो, वी गो फर रिडक्सन होइन। डिस्प्लेस्डको कुरो गरेको हो नि त होइन हामीले। यो दुईटा टाइपै हामीले एज हेर्ने भनेको डिस्प्लेस फ्र्याक्चरमा र डिस्प्लेसमेन्ट छ भने हामीले रिड्युस गरिदिनु पर्यो हो है। सो रिडक्सन गर्नु पर्यो, आइदर क्लोज्ड रिडक्सन हुनसक्छ या त खोलेरै गर्नुपर्ने हुनसक्छ, ओपन रिडक्सन है। रिडक्सन एन्ड इन्टर्नल फिक्सेसन। रिडक्सन गर्ने भनेको डिस्प्लेसमेन्ट करेक्ट गर्ने भयौँ होइन। फ्र्याक्चरको ट्रिटमेन्टको बेसिकै त्यही हो नि त है। डिस्प्लेस छ भने के गरिदिनु पर्यो, रिड्युस गरिदिनु पर्यो। रिड्युस गरिसकेपछि अब त्यसलाई के गर्नु पर्यो, इमोबिलाइज गर्नु पर्यो या त त्यसलाई के पनि भन्छौँ हामीले, इमोबिलाइजेसन गर्नुलाई फिक्सेसन भनेर भन्छौँ। र फिक्सेसन पनि इन्टर्नल फिक्सेसन झन् प्रिफर्ड टाइप अफ फिक्सेसन भयो है। सो रिडक्सन एन्ड इन्टर्नल फिक्सेसन। यो फिक्सेसन चाहिँ केले गर्ने, विथ मल्टिपल क्यान्सिलस स्क्रु है। स्क्रु फिक्सेसन, मल्टिपल स्क्रु फिक्सेसन भनेर नि आउन सक्छ, नभए कहिले यहाँ डिटेलमै दियो भने मल्टिपल क्यान्सिलस CANCELL क्यान्सिलस स्क्रु भनेर आउन सक्छ है त। सो केले गर्ने त फिक्सेसन है, CCS ओके। क्यान्सिलस स्क्रु गर्नुपर्छ भनेर थाहा हुनु पर्यो। रिडक्सन सिम्पल कुरो, डिस्प्लेस फ्र्याक्चर छ रिडक्सन गर्ने, इन्टर्नल फिक्सेसन गर्ने। र फिक्सेसन केले गर्ने भन्दाखेरि क्यान्सिलस स्क्रु है। क्यान्सिलस स्क्रुले गर्ने त त्यो पनि मल्टिपल क्यान्सिलस स्क्रुले गर्नुपर्ने हुन्छ भनेर थाहा हुनु पर्यो। सिम्पल काटी ठोक्ने जस्तै भयो होइन। सो रिडक्सन आइदर ओपन रिडक्सन अर क्लोज रिडक्सन फलोड बाई इन्टर्नल फिक्सेसन विथ मल्टिपल क्यान्सिलस स्क्रु। तर होइन, तर के छ त हाम्रो लेस देन 60 इयर्सको छ भने यसमा जाने भयौँ हामी मोर देन 60 इयर्सको छ है। ठिक छ, अहिले म सुरुमा यो भन्छु है, नेलहरूको कुरा हाम्रो इन्टरट्रोक्यान्टरी फ्र्याक्चरमा आउँछ। हामी इन्टरट्रोक्यान्टरी फ्र्याक्चरमा कुन कुन कमनली युज हुन्छ नेल अहिले म लास्टमा भनिदिन्छु है। सो लेस देन 60 इयर्समा वी गो फर रिडक्सन एन्ड इन्टर्नल फिक्सेसन भने मोर देन 60 इयर्सको पेसेन्ट छ भने फेरि के हेर्नु पर्यो त, मोर देन 60 इयर्सको पेसेन्ट छ भने त के हेर्नु पर्यो, आर्थोप्लास्टी गर्न पर्ने भयो है। आर्थोप्लास्टी गर्नु पर्यो कोही केसमा भने कसैमा हिप रिप्लेसमेन्टै गर्नुपर्ने हुन्छ। कस्तो केसमा चाहिँ हामी आर्थोप्लास्टी गर्छौँ र कस्तो केसमा चाहिँ हामी हिप रिप्लेसमेन्ट गर्छौँ त। सो मोर देन 60 इयर्सको बुढो पेसेन्ट छ है र उसको चाहिँ अदरवाइज जस्ट फ्र्याक्चर मात्रै भएको हो कि उसको हिप जोइन्टमा पहिला केही भएको थिएन, हिप जोइन्ट पर्फेक्टली नर्मल छ है, एसिटाबुलम पुरै नर्मल छ, अनि जस्ट फेमरको नेक मात्रै फ्र्याक्चर भएको छ भने द्याट इज अदरवाइज नर्मल हिप जोइन्ट, अदरवाइज नर्मल हिप जोइन्ट भन्नाले नो आर्थराइटिस के, त्यहाँ उसको जोइन्टमा त्यस्तो आर्थराइटिसहरू या अरू कुनै समस्या केही पनि छैन पेसेन्टलाई हो। सो हिप जोइन्ट इज नर्मल छ भने जस्ट हामीले के मात्रै गरे भयो, वी क्यान गो फर हेमी आर्थोप्लास्टी है। त्यतिखेर चाहिँ हामी केमा जान पाइयो, हेमी आर्थोप्लास्टी भन्ने अप्सनमा टिक लाउनु पर्यो। तर यदि त्यो हिप जोइन्टमा प्री एक्जिस्टिङ आर्थराइटिस छ, हिप विथ प्री एक्जिस्टिङ arthritis, if the hip joint has pre-existing arthritis होते होइन। So यदि पहिलेदेखि आर्थराइटिस छ पेसेन्टलाई भने then that case we need to go for THR है। पहिलेदेखि हिप रिप्लेसमेन्ट के अरे हिप जोइन्टमा आर्थराइटिस छ भने त के गर्नु पर्यो, टोटल हिप रिप्लेसमेन्टै गर्नु पर्यो होइन। So in that case we need to go to total hip
रिप्लेसमेन्ट टिएचआर भनेको टोटल हिप रिप्लेसमेन्ट र यहाँ अर्को के सोच्छ त एउटा त यो सोच्छ तपाईहरुलाई हैन यो हिप जोइन्ट नर्मल छ भने के गर्ने अनि हिप जोइन्ट मा प्री एक्जिस्टिङ आर्थराइटिस छ भने के गर्ने है थाहा भयो हामीलाई हिप जोइन्ट प्रिभियसली नर्मल छ जस्ट हेमी आर्थोप्लास्टी मात्रै गरे हुन्छ सो हेमी आर्थोप्लास्टी भनेको ठ्याक्क त्यो फिमरको के रिप्लेस गर्दिने त अब हेड एन्ड नेक हैन नेक फ्र्याक्चर भएको छ टक्क फिमरको हेड एन्ड नेकलाई हामीले केले रिप्लेस गरिदिन्छौं दैट इज के हो नाम सोध्छ है त द नेम अफ दैट प्रोस्थेसिस इज ऑस्टिन मोरेज prosthesis also known as AM prosthesis के हैन टक्क कस्तो हुन्छ भने यो यस्तो हेड जस्तो देख्नु भयो होला सबैले हैन यस्तो परेको हुन्छ अनि यो चाहिँ ठ्याक्कै हाम्रो फिमरको त्यो मान्छेको असली जुन फिमरको हेड छ हैन फिमरको जुन असली हेड छ फिमर कस्तो थियो हाम्रो यस्तो यस्तो परेको अनि यस्तो डल्लो हैन अनि नेक अनि यो थियो हामी के गर्दिन्छौं त्यो पेशेन्टको यो फिमरको हेड एन्ड नेकलाई फाल्देर योले चाहिँ यहाँ रिप्लेस गरिदिन्छौं के है सो ऑस्टिन मोरे प्रोस्थेसिस इज जस्ट द रिप्लेसमेन्ट अफ हेड एन्ड नेक यो फिमरको हेड एन्ड नेकलाई मात्रै हामीले रिप्लेस गर्छौं व्हिच इज नोन एज हेमी आर्थोप्लास्टी भने टोटल हिप रिप्लेसमेन्ट भनेको त हिप जोइन्टै है हिप जोइन्टै पुरै रिप्लेस गर्दिने कुरो हो र हिप रिप्लेसमेन्टमा के गर्ने भन्ने कुरा सोध्न भन्दा पनि टिएचआर मा प्रोस्थेसिसको नाम सोध्छ है जस्तो हेमी आर्थोप्लास्टीको प्रोस्थेसिसको नाम भयो हाम्रो ऑस्टिन मोरे प्रोस्थेसिस सिमिलर टु दैट टोटल हिप रिप्लेसमेन्टको प्रोस्थेसिसको पनि नाम सोध्छ एन्ड द नेम आर मुलर्स टिएचआर प्रोस्थेसिस है यसको नाम के हो त मुलर्स टिएचआर टोटल हिप रिप्लेसमेन्ट प्रोस्थेसिस र अर्को नाम भनेको CHARN LEYS चार्लिज टोटल हिप रिप्लेसमेन्ट प्रोस्थेसिस है यो नाम गर्नु पर्यो के रट्न पर्यो है यो चाहिँ रट्नै पर्ने कुरो भयो हेमी आर्थोप्लास्टीको लागि कुन प्रोस्थेसिस भने हेमी आर्थोप्लास्टीको लागि ऑस्टिन मोरे प्रोस्थेसिस भने टोटल हिप रिप्लेसमेन्टको लागि मुलर्स र चार्ली CHARN LEY चार्लिज टोटल हिप रिप्लेसमेन्ट प्रोस्थेसिस ठीक छ ऑस्टिन मोरे भन्ने बित्तिकै हाम्रो कसमा युज गर्ने भयौं त हिप जोइन्ट कस्तो भएको केसमा ऑस्टिन मोरे प्रोस्थेसिस if the hip joint has arthritis or without arthritis ऑस्टिन मोरे prosthesis will be used if the patient is above 60 years of age and the hip joint is option A normal or without arthritis option B with arthritis okay no arthritis हैन सो ऑस्टिन मोरे prosthesis भनेको हाम्रो हेमी आर्थोप्लास्टी हो भन्ने कुरो थाहा भयो भने त तपाईहरुलाई हेमी आर्थोप्लास्टी नर्मल हिप जोइन्टमा गर्ने भनेर अलरेडी नै थाहा छ है ल अब कम्प्लिकेसनको कुरा गर्नु पर्दाखेरि यसरी फिमरको नेक फ्र्याक्चर भयो विदाउट ओके भेरी गुड है अब कम्प्लिकेसनको कुरा गरौँ ठीक छ है सबैले विदाउट आर्थराइटिस भन्नुभएको छ ओके ऑस्टिन मोरे प्रोस्थेसिस विदाउट आर्थराइटिस मुलर्स टिएचआर प्रोस्थेसिस अथवा टिएचआर भन्ने बित्तिकै इन प्रेजेन्स अफ आर्थराइटिस सो आर द कम्प्लिकेसन अफ यो फ्र्याक्चर अघि पनि कुरा गर्यौं हामीले हैन अहिले हामी नेक अफ फिमर फ्र्याक्चरको कुरा गरिरहेका छौं सो व्हिच वान इज मोर कमन अप्सन ए नन युनियन अप्सन बी एभास्कुलर नेक्रोसिस कुन थियो avascular necrosis second complication is non-union ओके यो दुईटै हो कमनली सोध्ने मोस्ट कमन भनेर अभास्कुलर नेक्रोसिस सोध्छ अनि अर्को चाहिँ नन युनियन हुन्छ कि म्याल युनियन हुन्छ भनेर सोध्छ हैन बी ओके ठीक छ है नन युनियन हो बडी कमन नेक अफ फिमर फ्र्याक्चरमा भन्ने कुरा सोध्छ अरु भनेको त यो चाहिँ हुन्छ नि अल अफ द एबोभ वाला आन्सर आउने बेलामा सोध्न सक्छ सो सेकेन्डरी ओस्टियोआर्थराइटिस हैन ओस्टियोआर्थराइटिस अब त्यो इमोबिलाइजेसनले गर्दाखेरि ओस्टियोआर्थराइटिस सबै फ्र्याक्चरले गराउन सकिन्छ खासै ठुलो कुरो भएन र यसमा चाहिँ अर्को के पनि कमन छ त एबिएन मोर देन नन युनियन भेरी गुड के मैले त्यही सोध्न खोजेको एबिएन मोर कमन देन नन युनियन है भने डीबीटी है डीप भेन थ्रोम्बोसिसको कुराहरु पनि सोधिरा हुन्छ ब्याकग्राउन्ड दिएर है अ पेशेन्ट अफ रोड ट्राफिक एक्सिडेन्ट
भएर उसको नेक अफ फिमर फ्र्याक्चर भयो अनि नेक अफ फिमर फ्र्याक्चर भइसकेपछि हुन्छ हुन्छ है सो नेक अफ फिमर फ्र्याक्चर भइसकेपछि चाहिँ पेसेन्टलाई के भयो भनेर भन्छ त इमोबिलाइज हुने भयो नि त हैन पेसेन्ट इमोबिलाइज भयो बेड रिडन भयो अनि बेड रिडन भएपछि पेसेन्टलाई के हुन्छ डिप भेन थ्रोम्बोसिस हुने भयो स्ट्यासिसले गर्दा ब्लड स्ट्यासिस भएपछि त हाम्रो डिप भेन थ्रोम्बोसिस हुन सक्यो नि त है सो त्यसरी डिप भेन थ्रोम्बोसिस पनि कम्प्लिकेसन को कसरी सोध्छ भने फेमोरल फ्र्याक्चर यो नेक अफ फिमर फ्र्याक्चर दिएर पेसेन्ट बेड रिटर्न भयो त्यसपछि पेसेन्टलाई काफमा पेन भयो है काफ मसलमा पेन भयो अनि काफ मसलमा छुनै नहुने गरेर दुख्या छ भन्न सक्छ या त पेसेन्टलाई अझै पल्मोनरी इम्बोलिजमसम्म पनि जोडेर क्वेसनले त्यसरी टक्कै एउटा यहाँबाट सुरु गरेर क्वेसनमा पल्मोनरी इम्बोलिजमसम्म पनि जान सक्छ त्यही भएर यसरी रिलेटेड छ भने चाहिँ थाहा पाइराख्नु होला डिबिटी यसले गराउनुको कारण चाहिँ के भयो बिकज अफ ड्यु टु इमोबिलिटी हैन इमोबिलिटी अब पेसेन्ट बेड रिटर्न भएको कारणले गर्दाखेरि इट क्यान लिड टु डिप भेन थ्रोम्बोसिस लेट कम्प्लिकेसन भयो यसको है भने नोटमा लेखिराखौँ अब इन्टरट्रोक्यान्टेरिक फ्र्याक्चर जुन छ आइटी फ्र्याक्चरको त हामीले क्लिनिकल फिचर त कम्पेयर गरेरै पढियो है आइटी फ्र्याक्चरबाट के सोध्यो भने चाहिँ आइटी फ्र्याक्चर डायग्नोसिस बनाउने हामीले भनेर डिफरेन्स नै जस्ट कम्पेयर गरेरै हामीले थाहा पाइसक्यौँ अब आइटी फ्र्याक्चर सोध्यो भने फेरि त्यसको कम्प्लिकेसन सोध्छ आइटी फ्र्याक्चरको कम्प्लिकेसन भन्दाखेरि हामीले के भन्छौँ थाहै नै छ हामीलाई म्याल युनियन भन्छौँ हैन सो वाट इज द कम्प्लिकेसन अफ आइटी फ्र्याक्चर कम्प्लिकेसन अफ आइटी फ्र्याक्चर इज म्याल युनियन भनेर त्यसरी भनिन्छ अनि अर्को सोध्ने भनेको म्यानेजमेन्ट है सो अब म्यानेजमेन्ट के गर्ने त भने आइटी फ्र्याक्चरमा हाम्रो डिस्प्लेसमेन्ट है सर्टनिङ डिस्प्लेसमेन्ट भन्दा पनि के भनौँ सर्टनिङ कति हुन्छ वाट इज द एक्सपेक्टेड लेभल अफ सर्टनिङ कति इन्च भन्दा बढी सर्टनिङ हुन्छ त खै त आइटी फ्र्याक्चर भन्ने बित्तिकै नेक अफ फिमर फ्र्याक्चर भन्दा बढी सर्टनिङ हुन्छ कि कम सर्टनिङ हुन्छ ल है मैले यो नभनेसम्म अगाडि बढ्दिनँ फेरि पढिसकेको छौँ नि है हामीले आइटी फ्र्याक्चर र नेक अफ फिमर फ्र्याक्चरलाई कम्पेयर गरेको हो है सो नेक अफ फिमर फ्र्याक्चरमा सर्टनिङ लेस देन 1 इन्च आइटी फ्र्याक्चरमा कति त सर्टनिङ यति गरौँ त्यसपछि ब्रेक लिम्ला है आइटी फ्र्याक्चरमा लेस देन 1 इन्च आइटी ओके ओके है सो आइटी फ्र्याक्चरमा हाम्रो सर्टनिङ के हुन्छ सर्टनिङ इज आइटीमा हो त्यही त धेरै नै टाइम लाग्यो तपाईँहरूलाई बिर्सिँदै बिर्सिँदै जानु भइरहेछ क्या होइन नि होइन ओके सर्टनिङ इज मोर देन 1 इन्च सो आइटी फ्र्याक्चर भन्ने बित्तिकै सर्टनिङ इज मोर देन 1 इन्च है सो सर्टनिङ अलि धेरै हुन्छ अब सर्टनिङ धेरै भएपछि त के गर्नु पर्यो त यहाँ माथिपट्टि डिस्प्लेस भएको हो नि त सो त्यही भएर सर्टनिङ भएको हो त्यही भएर यहाँ चाहिँ के इम्पोर्टेन्ट छ त ट्र्याक्सन लाउनु पर्ने हुन्छ कि है वी निड ट्र्याक्सन यो केसमा चाहिँ हामीले ट्र्याक्सनहरू लाउनु पर्ने हुन्छ सो सर्टनिङ इज मोर देन 1 इन्च भन्ने कुरो चाहिँ तपाईँहरूले बिर्सिन भएन यो किन सब टाइटल आइरहेछ सर्टनिङ इज मोर देन 1 इन्चबाट के बुझ्नु पर्यो भने यहाँ ट्र्याक्सनको कुरा आउँछ भनेर सम्झिनु पर्यो सो यदि हामीलाई क्वेसनले आइटी फ्र्याक्चरको म्यानेजमेन्ट सोध्यो म्यानेजमेन्ट अफ आइटी फ्र्याक्चर सो म्यानेजमेन्ट अफ आइटी फ्र्याक्चर सोध्यो भने एउटा हुन्छ कन्जर्भेटिभमा हामीले के गर्ने भने यदि त्यस्तो पुरै रोटेसनल डिफर्मिटीहरू छैन भने वी क्यान गो फर स्प्लिन्ट के अरे ट्र्याक्सन र त ट्र्याक्सनको लागि हाम्रो युज गर्ने के हो त वी गो फर रसल्स स्प्लिन्ट होइन अब ट्रिटमेन्टमै छान्न पर्ने त सोध्दैन तर वान लाइनरहरूमा के सोध्छ भने एउटा स्प्लिन्टको नाम हुन्छ रसल्स स्प्लिन्ट र अर्को स्प्लिन्टको नाम हुन्छ हाम्रो थोमस स्प्लिन्ट है वान स्प्लिन्ट इज रसल्स स्प्लिन्ट एन्ड अनदर स्प्लिन्ट इज थोमस स्प्लिन्ट
क्वेसन के सोध्छ भन्ने यसमध्ये कुन चाहिँ स्किन ट्र्याक्सनको लागि युज हुन्छ र कुन चाहिँ स्केलेटल ट्र्याक्सनको लागि युज हुन्छ भनेर चाहिँ क्वेसनले सोध्छ है। सो रसल्स स्प्लिन्ट भनेको कुन ट्र्याक्सन? स्किन ट्र्याक्सन। भने थोमस स्प्लिन्ट भनेको कुन ट्र्याक्सन? स्केलेटल ट्र्याक्सन है। सो कन्जर्भेटिभ मेथड अफ ट्रिटमेन्ट अफ आइटी फ्र्याक्चर भनेको ट्र्याक्सन मात्रै लगाएर नि राख्न मिलिरहेको हुन्छ है त। सो स्किन ट्र्याक्सन इज डन विथ द हेल्प अफ रसल्स स्प्लिन्ट हो होइन। सो स्किन के अरे स्किन ट्र्याक्सन भनेको कुन चाहिँ हो? रसल्स स्प्लिन्ट हो। स्केलेटल ट्र्याक्सन भनेको बोनमै फिक्स गरेर तान्ने भने थोमस स्प्लिन्ट होइन। सो स्किन ट्र्याक्सनको लागि रसल्स स्प्लिन्ट, स्केलेटल ट्र्याक्सनको लागि थोमस स्प्लिन्ट भनेर रट्नु पर्यो, अब याद राख्नु पर्यो है। भने सेकेन्ड भनेको त अपरेटिभ ट्रिटमेन्ट गर्न पाइयो, अपरेटिभ ट्रिटमेन्ट होइन। सो अपरेटिभ ट्रिटमेन्टको लागि के गर्नु पर्यो त? फिक्सेसन। फिक्सेसन केले गर्ने हामीले? फिक्सेसन विथ हो जस्तो अघि हाम्रो माथि इम्पोर्टेन्ट छ होइन प्रोस्थेसिसको नाम, त्यस्तै आइटी फ्र्याक्चर भन्ने बित्तिकै के सम्झिनु पर्छ? कुन स्क्रु? आइटी फ्र्याक्चर भन्ने बित्तिकै डिएचएस। व्हाट इज डिएचएस? डिएचएस इज हो भेरी गुड, डिएचएस भन्नुभएको छ डाइनामिक हिप स्क्रु है। सो डिएचएस इज डाइनामिक हिप स्क्रु, सबसे इम्पोर्टेन्ट डिएचएस डाइनामिक हिप स्क्रु। त्यो बाहेक अरू के युज हुन्छ त है? व्हाट आर द अदर नेल द्याट वी युज? अरू नेलहरूको नाम पनि थाहा हुनु पर्यो होइन। अल अफ द एबभ जस्तो क्वेसनमा आउँछ, या त जहिल्यै अप्सनमा डाइनामिक हिप स्क्रु नै दिन्छ भन्ने छैन है। डिएचएस द्या चाहिँ एकदमै राम्रो, त्यही नै लगाउने। त्यो द्या छैन भने के दिन सक्छ? वान नेम द्याट दे क्यान गिभ इज एन्डर्स नेल, नेक्स्ट इज गामा नेल एन्ड नेक्स्ट वान इज पिएफएन लेख्नु भएको छ एकजनाले, भेरी गुड है। पिएफएन पनि हो, विच इज नोन एज प्रोक्सिमल फेमोरल नेल, अल्सो नोन एज पिएफएन है। सो एटलिस्ट यति एउटा नाम चाहिँ याद राख्नु पर्यो। आइटी फ्र्याक्चरमा त अब के नै छ र होइन, हाम्रो क्लिनिकल फाइन्डिङहरू सबै कम्पेयर गरेरै पढ्यो नि त हामीले है। क्लिनिकल फाइन्डिङहरू त कम्पेयर गरेर डायग्नोसिस कसरी गर्ने, तपाईँहरू आफैले नै आइटी फ्र्याक्चर अघि डायग्नोसिस गरिसक्नु भयो है। कसरी आएको थियो केस थाहा छ। अब त्यो केसमा अर्को सोध्न सक्ने भनेको व्हाट विल बी द कम्प्लिकेसन भनेर सोध्न सक्थ्यो, म्यालयुनियन थाहा छ। अर्को के सोध्थ्यो है, अपरेटिभ ट्रिटमेन्टको लागि विच अफ द फलोइङ विल बी युज फर द अपरेटिभ ट्रिटमेन्ट भनेर सोध्छ र अप्सनमा डिएचएस दिएको छ भने डिएचएस ल्याउने, छैन भने अरू जे दिएछ यहाँबाट मिल्ने त्यो लाउने होइन। यही नै हो मेन युज हुने हाम्रो अपरेटिभ ट्रिटमेन्ट अफ इन्टरट्रोक्यान्टरिक फ्र्याक्चर। ठिक छ, यो अब रट्नु पर्यो यति। डिएचएस सबसे कमनली युज हुने, त्यो बाहेक अरू एन्डर्स नेल, प्रोक्सिमल, यो प्रोक्सिमल फेमोरल नेल त सकिहालिन्छ नि त होइन। प्रोक्सिमल पार्ट अफ फिमरमा नेलिङ हाल्ने हो है, सकिन्छ यदि याद राख्नु है नि त। ल सो क्वेसनले के सोध्यो? एस्पिनेल कति बेला? एस्पिनेल भनेको त हाम्रो पटेलर नेल, त्यो त हाम्रो यहाँ होइन नि त है। एस्पिनेलको फुल फर्म के हो भन्नु त? एस्पिनेल इज नोन एज सुप्रा पटेलर नेलिङ भन्छ कि। एसपी भनेको सुप्रा पटेलर नेलिङ हो है, द्याट इज युज फर टिबियल फ्र्याक्चर। एस्पिनेलिङ भनेको टिबियाको फ्र्याक्चरको कुरो हो, नट इन केस अफ फेमोरल है। स्याफ्टमा पनि युज गर्न चाहिँ मिल्छ, स्याफ्ट अफ फिमरमा पनि युज गर्न चाहिँ मिल्छ, तर स्पेसिफिक चाहिँ एस्पिनेल भनेपछि टिबियलमा अलिक बढी युज हुन्छ है। त्यो खासै सोध्दैन। यहाँ हाम्रो प्रोक्सिमल फेमोरल नेल भयो कि, फिमरको यो त हामीले फ्र्याक्चर माथि छ नि त, प्रोक्सिमल पार्ट अफ फिमरमा छ। अनि एसटी भनेको त सुप्रा पटेलर भयो यसै पनि होइन। त्यही भएर यता माथि इन्टरट्रोक्यान्टरिकतिर चाहिँ त्यो युज हुँदैन भनेर सम्झिन सकियो नि त है। यदि धेरै कन्फ्युजन हुन्छ भने सुप्रा पटेलर हो त्यसको फुल फर्म। अनि यो त हाम्रो पटेला भन्दा धेरै माथिको फ्र्याक्चरको कुरो हो नि त, इन्टरट्रोक्यान्टरिक फ्र्याक्चर है। ल यो यति सकिन्छ है याद राख्न। र यो दुईटालाई कम्पेयर गरेर क्वेसन पढ्नु पर्यो है। क्वेसन चाहिँ यो दुईटैलाई कम्पेयर गर्दै गरेर जानु पर्यो। डायग्नोसिस कसरी गर्ने तपाईँहरूले सक्नु भएकै छ। जस्ट एउटा क्वेसन चाहिँ मैले अहिलेसम्म पढेको, इन्भेस्टिगेसन अफ आइटी, इन्भेस्टिगेसन एक्सरे गर्ने। एक्सरे गर्दाखेरि चाहिँ वी क्यान सी फ्र्याक्चर लाइन रनिङ थ्रु द ट्रोक्यान्टर, ठ्याक्क ग्रेटर ट्रोक्यान्टरदेखि लिएर लेसर ट्रोक्यान्टरसम्म रन भएको फ्र्याक्चर लाइन देखिन्छ। इन्भेस्टिगेसनबाट त्यस्तो सोध्दैन है। इन्भेस्टिगेसनमा वी विल क्लियरली सी इन्टरट्रोक्यान्टरिक। इन्टरट्रोक्यान्टरिक भनेको ग्रेटर ट्रोक्यान्टरदेखि लेसर ट्रोक्यान्टरसम्म रन हुने एउटा फ्र्याक्चर लाइन के। यो भयो हेड होइन, यहाँ यसरी लेसर ट्रोक्यान्टर हुन्छ भनेको थिएँ नि मैले अघि है। लेसर ट्रोक्यान्टर झन् बडी प्रोमिनेन्ट देखिने कुन फ्र्याक्चरमा हो?
यसरी तलपट्टि लेसर ट्रोक्यान्टर हुन्छ, ग्रेटरदेखि लेसर ट्रोक्यान्टरसम्म रन भएको यस्तो खालको हाम्रो फ्र्याक्चर लाइन देखिन्छ है। त्यो हो इन्भेस्टिगेसन, जस्ट एक्सरेमा देखिन्छ, खासै ठुलो कुरो भएन है। ल एउटा क्वेसन चाहिँ मैले के भने भन्दाखेरि a child इन्ट्रामेडुलरी नेलिङ त हाम्रो फेमरल साफ्टको लागि हो नि त हैन। तपाईहरु ट्याक्कै यस्तो कन्फ्युजन हुन्छ भने के सोच्नु भने त्यहाँ फिमरको स्ट्रक्चरै याद गर्नु के हैन, फिमरको बोनको टक्क स्ट्रक्चर सम्झिनु। अब मेडुलरी क्याभिटी यहाँ तल यो बोन भयो है, तलपट्टि यसो कन्डाइलहरु भयो, मेडुलरी क्याभिटी छ यहाँ। तपाईले के भन्नुहुन्छ त इन्ट्रामेडुलरी भनेको त यहाँ मेडुला भित्र हाल्ने नेल पक्कै पनि यो कुनको फ्र्याक्चरमा युज हुन्छ होला त, फिमरको साफ्ट फ्र्याक्चर भएको छ भने है। मेडुलरी क्याभिटी कहाँ हुन्छ हाम्रो बोनको स्याफ्टमा हुन्छ। सो इन्ट्रामेडुलरी इन्टरनकिङ नेल कहाँ हाल्ने भन्यो भने स्याफ्टको फ्र्याक्चरमा हाल्ने। अर्को कुरा यो हाम्रो नेक सेक फ्र्याक्चर भएको हैन, त्यही भएर हामीले यसको यो टाउको र घाँटी रिप्लेस गर्नु पर्यो नि त है। यो पेशेन्टको फिमरको हेड रिप्लेस गर्यौं, नेक रिप्लेस गर्यौं, त्यसको लागि युज गर्छौँ हामीले प्रोस्थेसिसहरु। त्यही भएर अस्टिन मुरे प्रोस्थेसिस भनिरहेछ। अनि चार्ली मुलर्स प्रोस्थेसिसहरु कुरा गरिरहेछ भने दिज आर अफ फेमोरल नेक फ्र्याक्चर भने यो हाम्रो प्रोक्सिमल फिमर हो कि होइन त है, प्रोक्सिमल पार्ट अफ फिमर हो यो। सो प्रोक्सिमल फिमरमा युज गर्ने भनेको हाम्रो एउटा प्रोक्सिमल फेमोरल नेल, त्यस्तै डाइनामिक हिप स्क्रु एन्डर्स नेलहरु यहाँ भयो है। इन्ट्रामेडुलरी इन्टरलकिङ नेल चाहिँ स्याफ्ट फ्र्याक्चरमा हो। फेमोरल स्याफ्ट फ्र्याक्चरबाट पनि आउन त सक्छ क्वेसन हैन, तर नेक जतिको कमनली चाहिँ अलि आउँदैन है। बडी इम्पोर्टेन्ट चाहिँ नेक फ्र्याक्चरै छ, ठीक छ। इन्टरमेडुलरी नेल अहिले आउँदैछ। जस्ट म चाहिँ यहाँ अहिलेसम्म पढेको रिक्याप गर्नलाई हो धेरै नै टाइम भएछ है, एकछिन ब्रेक पनि लिनुपर्छ। एउटा क्वेसन गरौँ अनि 5 मिनट ब्रेक गरौँ है त, पानी सानी खाम है। ल एउटा क्वेसन चाहिँ अ चाइल्ड लिन्स टुवर्ड्स राइट साइड while walking. Birth history in inadequate as he lives, as he stays in foster home. On Trendelenburg test, pelvis drops to left side. Which side of hip is dislocated or affected? Simple. So the है अप्सन ए अब which side भनेपछि कि त लेफ्ट होला, अप्सन बी राइट होला। ल यसको लेफ्ट र राइट सबैले यो एन्सर कमेन्ट गरौँ त। ओके ल भेरी गुड है त। ल हामी लिम कति टाइम भयो, 26 भइरहेछ। विल टेक 10 मिनट्स ब्रेक। दस मिनट त धेरै हो है, ब्रेक टाइम राखौँ 5 मिनटै राखौँ। ब्रेक टाइम 5 मिनट्स एन्ड विल रिजोइन आफ्टर ठ्याक्कै 31 है। ल
ए ल वेलकम ब्याक है 49 मात्रै हुनुहुन्छ ब्रेकमै हुनुहुन्छ सबैजना ल अब हामी त सुरु गर्नुपर्ने हुन्छ ल यो अहिलेसम्म हामीले के कुरा गर्यौं त फेमरको नेक फ्र्याक्चर भयो आइटी फ्र्याक्चर भयो है त ल फेमरल नेक फ्र्याक्चर आइटी फ्र्याक्चरहरू भयो अब नेक्स्ट चाहिँ अलिकति सर्टमा है सीएसक्यू आउँदै नआउने त हैन आउन सक्ने चान्स छ त्यही नि अब हामी सीएसक्यू नै फेरि प्र्याक्टिस गरौँला हैन बरु फेमरल स्याफ्ट फ्र्याक्चरको फेरि सीएसक्यू पनि प्र्याक्टिस गरौँला अहिले चाहिँ सर्टमा मात्रै जाम स्याफ्ट अफ फेमर फ्र्याक्चर स्याफ्ट अफ फेमर फ्र्याक्चरको बारेमा सर्टमा भन्दाखेरि चाहिँ है यसबाट के सोध्छ भने अब स्याफ्ट छन त्यसमा धेरै कुरा छ हैन डिस्प्लेसमेन्टहरुको कुरा पनि छ त्यो कुरा अलिकति डिटेलमा चाहिँ हामी म पछि सीएसक्यू क्लासहरु जब हाम्रो सुरु हुन्छ सीएसक्यू क्लास सुरु हुँदाखेरि किनभने आइटी फ्र्याक्चर र नेक अफ फेमर फ्र्याक्चरको त सीएसक्यूमा यसरी सोध्छ भनेर हामीले यही नै कुरा गरिसक्यौं है स्याफ्ट अफ फेमर फ्र्याक्चरको चाहिँ हामी पछि के पनि कुरा गर्छौं त स्याफ्ट अफ उसको चाहिँ म छुट्टै सीएसक्यू पनि पछि सीएसक्यू क्लासै जुन हामी बेलुका गर्ने भनिरहेछौँ है त्यसमा फेरि गरिदिन्छु तर अहिले चाहिँ जस्ट के थाहा पाइराख्नु पर्यो भने सर्टमा जाँदाखेरि स्याफ्ट अफ फेमर फ्र्याक्चरको वान लाइनर क्वेसनहरुमा चाहिँ के सोध्छ भने व्हाट इज द मोस्ट कमन कम्प्लिकेसन भनेर सोध्छ है व्हाट इज द मोस्ट कमन कम्प्लिकेसन अफ स्याफ्ट अफ फेमर फ्र्याक्चर सो फेमरको स्याफ्ट भाँचियो फेमरको स्याफ्ट भाँचियो फेमरको स्याफ्ट फ्र्याक्चर भयो भने द मोस्ट कमन कम्प्लिकेसन विल बी सिग्निफिकेन्ट ब्लड लस हुने भयो त्यसले गर्दाखेरि के हुने भयो त सक है सो हाइपोभोल्युमिक सक अथवा हेमोरेजिक सक क्यान बी द मोस्ट कमन कम्प्लिकेसन अफ स्याफ्ट अफ फेमर फ्र्याक्चर एउटा यो सोध्छ है सक सो व्हाट इज द मोस्ट कमन कम्प्लिकेसन अफ स्याफ्ट अफ फेमर फ्र्याक्चर भन्छ सो द्याट विल बी सक र अर्को सोध्ने भनेको जुन अघि भन्दै हुनु भएको थियो हैन स्याफ्ट अफ फेमर फ्र्याक्चरको व्हाट इज द ट्रिटमेन्ट हाम्रो यसको यो रोटेसनको एब्नोर्मालिटीहरु जे सोध्छ म पछि त्यो सीएसक्यू वाला पार्टमा फेरि कम्प्लिट गराइदिन्छु अहिले चाहिँ जस्ट सर्टमा मात्रै जाम द ट्रिटमेन्ट इज ओके एउटा वान अफ द अनदर कम्प्लिकेसन इज फ्याटी इम्बोलिजम इज अल्सो वान अफ द कम्प्लिकेसन तर मोस्ट कमन कम्प्लिकेसन अफ स्याफ्ट अफ फेमर फ्र्याक्चर भन्यो भने द्याट इज सक ट्रिटमेन्ट यसको के गर्ने त त्यही हो इन्ट्रामेडुलरी इन्टरलकिङ नेलिङ सिस्टम भन्ने हुन्छ है त नेल है इन्ट्रामेडुलरी इन्टरलकिङ नेल भनेर दिने भनेर यसमा चाहिँ जस्ट अहिले मोस्ट कमन कम्प्लिकेसन अफ स्याफ्ट अफ फेमर फ्र्याक्चर इज ब्लड लस है ब्लड लसले गर्दा हेमोरेजिक सकमा जान्छ आइएमएलएल यसमा युज हुन्छ भनेर जस्ट थाहा पाइराख्नु किनभने योभन्दा अझै बढी टाइम स्पेन्ड गर्नुपर्ने हामीले केमा छ भने राइट नाउ नी जोइन्टको बारेमा कुरा गरौँ है त नी जोइन्टमा जाम अब हामी नी जोइन्ट ल सो नी जोइन्टको कुरो के छ भने नी जोइन्टको स्टेबिलिटीमा हाम्रो केले रोल गरिरहेको हुन्छ त नी जोइन्टमा हामीलाई यो लिगामेन्टको इन्जुरीहरू मिनिस्कसको इन्जुरीहरूबाट क्वेसन आउँछ है त लिगामेन्टको इन्जुरी र मिनिस्कसको इन्जुरीबाट क्वेसनहरू सीएसक्यू वान लाइनर सब तरिकाको क्वेसनहरू आइराख्छ स्टेबिलिटी अफ द नी जोइन्ट हाम्रो नी जोइन्ट यस्तो स्टेबल कसरी छ त स्टेबिलिटी अफ नी जोइन्ट depends on ligaments. The stability of the knee joint depends upon the ligaments हैन जुन हाम्रो knee joint मा लिगामेन्टहरु छ त्यसमा डिपेन्ड हुन्छ हाम्रो knee joint को स्टेबिलिटी र त्यो लिगामेन्टहरु के हो त हो है यो सर्ट वान लाइनर क्वेशनै सोध्छ है बोनले गर्दा हो कि एप्रोक्सिमिटीले गर्दा हो के हो भनेर के अप्सनहरु राख्छ तर त्यहाँ तपाईले खोज्नु पर्ने हुन्छ द स्टेबिलिटी अफ द knee joint depends upon the ligament र लिगामेन्ट हाम्रो त्यहाँ चारवटा हुन्छ दुईटा कोल्याटरल लिगामेन्ट and 2 are collateral ligament and 2 are cruciate ligament हैन दुईटा कोल्याटरल र दुईटा क्रुसिएट गरेर चारवटा लिगामेन्ट एकदमै इम्पोर्टेन्ट छ र मैले बनाए यहाँ एउटा रफ डायग्राम है त रफ डायग्राम ट्याक्क यो ठ्याक्कै जस्तो बडीमा हुन्छ त्यस्तै चाहिँ अलिकति हैन जस्ट टेन्टेटिभ यो हेरेर तपाईहरुलाई चाहिँ कुन लिगामेन्टले कताको डिस्लोकेसन प्रिभेन्ट गर्ने भनेर याद गर्न चाहिँ सजिलो हुन्छ सो दिस इज द रफ डायग्राम है रफ डायग्राम अफ मैले के बनाएको यो टिबियाको प्लेट्यू बनाएको है त टिबियाको बनाएको दिस इन्डिकेट्स द रफ डायग्राम अफ टिबिया कति लेखेको ढिलो भइराछ क्या हो रफ डायग्राम अफ टिबिया सो दिस इज द रफ डायग्राम अफ टिबिया यदि
साउन्ड आएन भने त्यहाँ लेख्नु होला है च्याटमा। रफ डायग्राम अफ टिबिया र यो मेरो हो एन्टेरियर पार्ट, यो पोस्टेरियर है। मैले टिबियाको त्यो सर्फेसलाई माथिबाट हेरे जस्तो इमेजिन गर्नु है। अगाडिपट्टि एन्टेरियर, पछाडिपट्टि पोस्टेरियर, र यो चाहिँ मैले कुन लेग बनाएँ रे भन्दाखेरि लेफ्ट लेग बनाएको रे। त्यसो इमेजिन गर्नु है, बडी इमेजिन गर्नु। एउटा मान्छे तपाईँको अगाडि उभिरहेछ, त्यसको लेफ्ट लेगको टिबियाको अप्पर सर्फेसलाई तपाईँले टक्क हेर्दै हुनुहुन्छ। लेफ्ट साइडको टिबियाको अप्पर सर्फेसलाई टक्क हेर्दै हुनुहुन्छ र यो एन्टेरियर पार्ट हुने भयो, यो पछाडिपट्टिको पोस्टेरियर पार्ट हुने भयो हो। सो एन्टेरियर पार्ट अफ टिबियामा ट्याक्क यहाँनिर मैले बनाएँ कुन लिगामेन्ट, एसिएल है। सो एसिएल। पछाडिपट्टि मैले बनाएँ पिसिएल है। मिडियल पार्ट भने मैले यो, दिस इज द मिडियल पार्ट, यतापट्टि ल्याटरल पार्ट। सो मिडियलमा हुने भयो एमसिएल, ल्याटरली हुने भयो एलसिएल। सो यति चारवटा लिगामेन्ट, दुईटा कोल्याटरल र दुईटा क्रुसिएट भनेको कुन कुन हो त? सो दिज आर द 4 लिगामेन्ट्स अफ नी जोइन्ट, जुन चाहिँ टिबियाको रेस्पेक्टमा मैले यहाँ बनाएँ हैन। एमसिएल भनेको के हो? व्हाट इज एमसिएल? इक्जाममा फेरि कुन चाहिँ क्रुसिएट कुन चाहिँ कोल्याटरल भनेर कन्फ्युजन हुनु भएन है फेरि। सो मिडियल साइडमा भएको दिस इज मिडियल क्रुसिएट कि कोल्याटरल? दिस इज मिडियल कोल्याटरल लिगामेन्ट। ल्याटरली भएको ल्याटरल कोल्याटरल लिगामेन्ट है। पोस्टेरियरली र एन्टेरियरली भएको चाहिँ दिस इज पोस्टेरियर क्रुसिएट लिगामेन्ट र एन्टेरियरली भएको चाहिँ एन्टेरियर क्रुसिएट लिगामेन्ट है। यो कुरा सिम्पल कुरा हो, तर इक्जाममा गएर कन्फ्युजन हुन्छ, हुन भएन हैन, सकेसम्म नभएको राम्रो। एन्टेरियर एन्ड पोस्टेरियर, anterior and posterior are cruciate ligament, medial and lateral are collateral ligament है। त anterior र posterior चाहिँ cruciate, medial र lateral चाहिँ collateral गरेर यसरी सम्झिनु पर्यो लिगामेन्ट यिनीहरू। अब हेर्नु यो कस्तो हो भने यो मान्छेको यो लेग हो हैन त, लेगमा हामीले टिबिया चाहिँ बनाएको हो। यो टिबिया कुन लेग बनाएको हामीले? यो लेफ्ट लेग बनाएको है। भने नर्मल फंक्सन अफ यो लिगामेन्टहरू के हो त? व्हाट आर द नर्मल फंक्सन अफ लिगामेन्ट? यो जुन लिगामेन्टहरू छ यसको नर्मल फंक्सनहरू के हो? सो फर्स्ट वान इज एसिएल। एसिएल ले कस्तो डिस्लोकेसन प्रिभेन्ट गर्छ होला त? हेर्नु यो एन्टेरियरले यसरी एउटा हुन्छ नि, एन्टेरियर एउटा पिलर जसरी बसेको छ है, सो दैट के नहोस् त एन्टेरियरली बसेको क्रुसियल लिगामेन्टले कस्तो डिस्लोकेसन प्रिभेन्ट गर्छ? सिम्पली इट प्रिभेन्ट्स एन्टेरियर डिस्लोकेसन है। सो यो सिम्पल डिस्लोकेसन हैन। एन्टेरियर क्रुसियल लिगामेन्ट प्रिभेन्ट्स एन्टेरियर अथवा फरवर्ड हो। भेरी गुड, एउटै कुरो हो हैन। सो एन्टेरियर क्रुसियल लिगामेन्ट प्रिभेन्ट्स व्हिच डिस्लोकेसन? कुरा कसरी सोध्छ त? एउटा कुरो सोध्ने भनेको एन्टेरियर क्रुसियल लिगामेन्टले कुन डिस्लोकेसन प्रिभेन्ट गर्छ भन्छ? एन्टेरियर डिस्लोकेसन प्रिभेन्ट गर्छ। भन्नुको मतलब एन्टेरियर क्रुसियल लिगामेन्ट इन्जुरी भयो भने, इन केस अफ एसिएल इन्जुरी कतापट्टि डिस्लोकेसन हुने भयो त? एसिएल इन्जुरी भएको छ भने सिम्पली देयर विल बी एन्टेरियर डिस्लोकेसन अफ नी जोइन्ट हैन। एसिएल ले एन्टेरियर डिस्लोकेसन प्रिभेन्ट गर्ने रहेछ, त्यही भएर एसिएल को इन्जुरी भयो भने देयर विल बी एन्टेरियर डिस्लोकेसन अफ नी जोइन्ट है। सो नर्मल फंक्सन थाहा भएपछि त्यसको इन्जुरी भयो भने त्यो प्रिभेन्ट नहुने भयो हैन। सो एसिएल प्रिभेन्ट्स एन्टेरियर डिस्लोकेसन, सो इन केस अफ एसिएल इन्जुरी देयर विल बी एन्टेरियर डिस्लोकेसन। त्यस्तै अर्को कुरो भनेको पिसिएल पोस्टेरियर क्रुसिएट है। अब भन्दाखेरि जस्तो मैले एसिएल पिसिएल लेखे पनि तपाईहरुले चाहिँ प्र्याक्टिस गर्दाखेरि एन्टेरियर क्रुसिएट, पोस्टेरियर क्रुसिएट, मिडियल कोल्याटरल, ल्याटरल कोल्याटरल गरेर लेख्ने नै बानी पार्नु होला, किनभने एक्जाममा गएपछि फेरि एन्टेरियर कोल्याटरल पोस्टेरियर कोल्याटरल जस्तो चाहिँ नलागो है। सो पिसिएल भनेको पोस्टेरियर क्रुसिएट लिगामेन्ट, इट सिम्पली प्रिभेन्ट्स पोस्टेरियर डिस्लोकेसन, त्यही भएर डिस्लोकेसन। अब पिसिएल यदि इन्जुरी भयो भने पोस्टेरियर डिस्लोकेसन भइदिने भयो। सिमिलरली एमसिएल, एमसिएल ले के प्रिभेन्ट गर्छ त? इट प्रिभेन्ट्स भ्याल्गस डिफर्मिटी। अब हेर्नु है एमसिएल कता छ? हाम्रो लेगको मिडियल साइडमा छ हैन। सपोज यो हाम्रो नी जोइन्ट हो रे, यो नी जोइन्ट हो रे, त्यस्तै यतापट्टि पनि यो मान्छेको नी जोइन्ट छ, यसले लेख्नु छ। ओहो
जस्ट अ मिनट है त मैले यो चार्ट सकेर होला लेख्न छोडेँ थिएँ ल सो के भन्दै थिएँ भने मैले मिडियल कोल्याटरल लिगामेन्टको काम के हो भने इट प्रिभेन्ट्स भ्याल्गस डिफर्मिटी भनेर भने मैले है के हो त भ्याल्गस डिफर्मिटी भनेको सपोज यो नी जोइन्ट भयो है सो दिस इज नी जोइन्ट र मिडियल यो राइट लेग भयो यो लेफ्ट लेग भयो मिडियल कोल्याटरल लिगामेन्ट कहाँ छ हाम्रो यहाँ छ हैन त मिडियली छ नि त मिडियली कोल्याटरल लिगामेन्ट त अब यसले कस्तो डिफर्मिटी हुनुबाट रोक्छ होला त हेर्नु है यो यहाँ यसरी बसिरहेछ है यसरी यहाँनिर यसले प्रिभेन्ट यहाँ बसिरहेछ मतलब यसले कस्तो डिफर्मिटी प्रिभेन्ट गरेको खुट्टालाई यस्तो यस्तो हुनबाट बचाएको हो के है नी जोइन्टलाई यसरी भित्रपट्टि बाउडिनबाट बचाएको हो सो व्हाट इज दिस डिफर्मिटी इज नोन एज भ्याल्गस डिफर्मिटी आवाज आइरहेको छैन हो सबैलाई प्रब्लम भइरहेको हो आवाज आइरहेको छैन साउन्ड आइरहेको छैन हो आइरहेछ हाम्रोमा छ म्याम ए त्यसो भए एकचोटि त्यहाँ जहाँ प्रब्लम भइरहेको छ त्यहीँ नआएको होला है ठिक छ धेरैकोमा आइरहेछ है नि त ल सो मिडियल कोल्याटरल लिगामेन्ट यसो इमेजिन गर्ने के हैन यो कुरा अब रटेर हुँदैन है जस्तो मिडियली यहाँनिर सबैको विचार गर्नु घुँडाको मिडियल भागमा एउटा लिगामेन्ट छ त्यसले त घुँडालाई यस्तो यस्तो हुनबाट बचाएको के सो यो दिस डिफर्मिटी इज नोन एज भ्याल्गस डिफर्मिटी है यो डिफर्मिटी नाम त याद गर्नु पर्यो भ्याल्गस डिफर्मिटी हो भनेर तर यो भ्याल्गस डिफर्मिटीमा खुट्टा चाहिँ यस्तो सो नी जोइन्ट इज डिस्प्लेस मिडियली नी जोइन्ट इज डिस्प्लेस मिडियली भनेर थाहा पाउनु पर्यो सो दिस इज एमसिएल क्वेसनले चाहिँ के सोध्छ भने मिडियल कोल्याटरल लिगामेन्टले कस्तो डिफर्मिटी प्रिभेन्ट गर्छ भनेर सोध्छ तपाईहरुलाई अर्को घुँडा यसरी भित्रभित्र पस्नलाई कस्तो फोर्स होला यो ल्याटरल फोर्स हो नि है यताबाट फोर्स लाग्यो भने दिस इज ल्याटरल फोर्स हो है भ्याल्गस यसरी याद राख्ने दिस डिफर्मिटी इज भ्याल्गस डिफर्मिटी यो डिफर्मिटी हुनबाट बचाउने काम मिडियल कोल्याटरल लिगामेन्टको र एमसिएल इन्जुरी कस्तो फोर्सले गर्छ भने घुँडा यसरी भित्र पस्नलाई त साइडबाट फोर्स लाग्नु पर्यो नि त है सो यसरी आफ्नै हातले डायग्राम बनाएर याद राख्नु होला ल्याटरली घुँडामा कसैले फोर्स पर्यो भने मिडियल कोल्याटरल लिगामेन्ट जान्छ मिडियल कोल्याटरल लिगामेन्ट गयो भने घुँडा यसरी भित्र पस्छ खुट्टा चाहिँ बाहिरपट्टि निस्किन्छ एन्ड दिस डिफर्मिटी इज नोन एज भ्याल्गस डिफर्मिटी है त्यस्तै अब यसको अपोजिट फोर्थमा ल्याटरल कोल्याटरल लिगामेन्ट एलसिएल भनेको ल्याटरल कोल्याटरल लिगामेन्ट सिम्पली अब यसले के प्रिभेन्ट गर्छ होला त इट प्रिभेन्ट्स कस्तो डिफर्मिटी भ्यारस डिफर्मिटी प्रिभेन्ट गर्छ भन्नुको मतलब त्यस्तै अहिलेको जस्तै घुँडा बनाउने हो भने मैले हैन खुट्टा भयो सो घुँडामा ल्याटरल क्रुसिएट लिगामेन्ट कता छ यता यता छ ल्याटरली छ है यसले कस्तो हुनबाट बचाउने हो खास घुँडालाई यस्तो यस्तो हुनबाट बचाउने हो नि त है सो दिस इज नी र नी जोइन्ट बाहिर जाने कस्तो फोर्स लाग्यो भने medial force हो सो इट प्रिभेन्ट्स भ्यारस डिफर्मिटी इन रेस्पोन्स टु मिडियल फोर्स है सो दुईटा खुट्टाको बिचबाट यदि घुँडालाई बाहिरपट्टि धक्कालियो भने द्याट फोर्स इज नोन एज मिडियल फोर्स र मिडियल फोर्सले गर्दा एलसिएल गयो त्यसले गर्दा भ्यारस डिफर्मिटी हुन्छ है त यो अलिकति कोल्याटरल लिगामेन्टको कुरा हल्का अप्ठ्यारो चाहिँ हो एकदम सजिलो हो चाहिँ म भन्दिनँ तर अलिकति मेहनत गर्नु पर्यो मेहनत गर्यो भने याद भइहाल्छ है त त्यसरी डायग्राम बनाउँदै इमेजिन गर्नु पर्यो के किनभने अर्थो भनेपछि अलिकति एनाटोमी इम्पोर्टेन्ट छ नि त हैन सो अर्थो भन्ने बित्तिकै एनाटोमी बिना त हुँदैन है सो यसरी मिडियल कोल्याटरल लिगामेन्ट बिचमा छ त्यसले घुँडालाई यसरी भित्र पस्नबाट बचाउँछ अनि त्यो इन्जुरी भयो भने घुँडा यसरी भित्र पस्छ भन्ने थाहा हुनु पर्यो विच इज नोन एज भ्याल्गस डिफर्मिटी त्यस्तै ल्याटरल कोल्याटरल लिगामेन्ट इन्जुरी भयो भने घुँडा चाहिँ बाहिरपट्टि जान्छ किनभने मिडियल फोर्सले यसरी धकाल्यो भनेर आफ्नै
ल्याङ्ग्वेजमा याद गर्नु होला हैन गएर कसैलाई त्यहाँ इङ्ग्लिसमा एक्सप्लेन गर्नुपर्ने चाहिँ होइन तर क्वेसनले के भनिरहेछ भ्याल्गस डिफर्मिटी भनिरहेछ कि भ्यारस डिफर्मिटी भनेको छ ल्याटरल फोर्स लाग्यो नीमा भनेको छ कि मिडियल फोर्स लाग्यो नीमा भनेको छ त्यो अनुसार आन्सर त फेरि डिफरेन्ट हुन्छ है सो यो चाहिँ बुझ्नु होला हैन त चारवटा लिगामेन्टको चारवटा फङ्सन याद गरिन्छ एन्टेरियर र पोस्टेरियर चाहिँ सजिलो छ कोल्याटरल अलिकति अप्ठ्यारो चाहिँ हो तर अलिकति ड्रइङ बनाएर आफैले याद गर्न खोज्ने है त सो अब लिगामेन्टहरुको कुरा गरेमा हामीले सो नाउ टकिङ अबाउट द लिगामेन्ट इन्जुरी सो यति चारवटा लिगामेन्ट मध्ये एउटा क्वेशन सोध्छ व्हाट इज द मोस्ट कमनली इन्ज्योर्ड लिगामेन्ट मोस्ट कमनली इन्ज्योर्ड लिगामेन्ट सो यति चारवटा लिगामेन्ट मध्ये सबसे कमनली इन्ज्योर हुने लिगामेन्ट चाहिँ कुन हो त दैट इज ACL anterior cruciate ligament is the most commonly injured ligament but okay medial भन्नुहुन्छ ओके रोक्नु है cruciate ligament हो है सबसे बढी ACL so most commonly injured ligament is anterior cruciate ligament है so ACL ल हो medial geniculate artery ल ठिक छ सबैलाई सबै थाहा नै छ so most commonly injured ligament is ACL but ACL को आइसोलेटेड खासै हुँदैन के ACL हुँदाखेरि एक्लै ACL मात्रै हुने अनि घुँडाका जम्मै अरु लिगामेन्टहरु इन्ट्याक्ट हुने जस्तो केस चाहिँ रेयरै हुन्छ है त्यो अलिकति पोसिबल चाहिँ हुँदैन हैन सो बट आइसोलेटेड ACL injury is rare it is usually त्यही त MCL पनि के हो भने ACL सँग एसोसिएटेडै हो के छान्दाखेरि चाहिँ हामीले ACL छान्नु पर्छ है त बट मोस्ट के रे आइसोलेटेड ACL injury is rare it is usually associated with injury of other collateral ligament है त्यही भएर सँगसँगै के भइरा हुन्छ भने ACL हुँदाखेरि एक्लै हुँदैन ACL सँगसँगै के पनि हुन्छ हो MCL पनि हो है ACL सँगसँगै मिडियल कोल्याटरल लिगामेन्ट पनि जान्छ सँगसँगै के पनि जान्छ मिडियल मिनिस्कस पनि जान्छ है त हाम्रो एन्टेरियर क्रुसिएट लिगामेन्ट जाँदाखेरि MCL र मिडियल मिनिस्कस तीनटै लगभग सँगै गइरा हुन्छ र यसलाई के ट्रायड भन्छ त दिस इज नोन एज वान ट्रायड व्हिच इज नोन एज ODONOGHE triad ओडोनोगी ट्रायड भनेर भन्छ अल्सो नोन एज अनह्याप्पी ट्रायड भन्छ है त अनह्याप्पी ट्रायड है त्यही भएर अलिकति कन्फ्युजन यो ACL र MCL मा आइरा हुन्छ किनभने आइसोलेटेड इन्जुरी चाहिँ रेयरै हुन्छ के आइसोलेटेड इन्जुरी रेयरै हुन्छ है सो आइसोलेटेड इन्जुरी इज रेयर तर सो ओ म्याम ठिक छ है सो यहाँबाट मिडियल कोल्याटरल लिगामेन्ट एबाट ACL र मिडियल मिनिस्कस भनेर थाहा पाउनु पर्यो ओ अनह्याप्पी दिस इज नोन एज अनह्याप्पी ट्रायड अल्सो नोन एज डोनोगी ट्रायड ओ म्याम गरेर सम्झिँदा पनि हुन्छ एकजनाले भन्नुभएको छ हो सिनिमोनिक्स त्यो पनि हुन्छ है तर यो सधैँ ओ भन्ने वर्ड चाहिँ नदिएर डोनोगी ट्रायड भनेर दिन्छ है त अनह्याप्पी ट्रायड अथवा डोनोगी ट्रायड इज MAM सो मिडियल कोल्याटरल लिगामेन्ट एबाट ACL र यहाँबाट मिडियल मिनिस्कस चाहिँ सबै सँगै गइरा हुन्छ त्यही पनि कमनली इन्जुरी हुने चाहिँ फेरि ACL मा चाहिँ छ भने ACL चुज गर्ने चुज गर्न पर्यो भने एन्टेरियर क्रुसिएटै चुज गर्ने तर धेरै जस्तो ACL एसोसिएटेडै हुन्छ कि यो तीनटा मध्ये छान्नु पर्यो भने पनि ACL मै जाने है सो मोस्ट कमन इज ACL तर इट इज युजुअली प्रेजेन्ट एज अ ट्रायड एउटा मात्र इन्जुरी सितिमिति हुँदैन छान्नु पर्यो भने तपाईहरुले ACL छान्नु पर्ने हुन्छ है त ल अब क्लिनिकल फिचर को कुरा गर्न पर्दाखेरि द क्लिनिकल फिचर अफ लिगामेन्ट इन्जुरी हो है हो ट्रायड अलिकति ल सो लिगामेन्ट इन्जुरीको क्लिनिकल फिचरको कुरा गर्नु पर्दाखेरि चाहिँ के हुन्छ त तपाईहरुको CSQ मा आउँदाखेरि CSQ मा आउँदाखेरि तपाईहरुको के हुन्छ भने लिगामेन्ट इन्जुरीको क्वेशन आउँदा देयर इज हिस्ट्री अफ
इन्जुरी टु नी जोइन्ट अनि अरु के भन्छ भने क्वेशनमा साउन्ड अफ ट्विस्टिङ ठीक छ है म यसको अहिले चाहिँ हामी थ्योरी सरले जाम अनि दुईटा अप्सन मध्ये कुनमा जाने के गर्ने भनेर हामी चाहिँ सीएसक्यू पनि प्र्याक्टिस गर्छौं के है सो सीएसक्यू प्र्याक्टिस गर्दाखेरि सबै कुन बेटरमा जाने उ गर्ने भनेर हामी त्यहाँ पनि कुरा गरिहाल्छौं देयर इज साउन्ड अफ समथिङ टियरिङ डाउन है के च्यात्तेकै आवाज जस्तो आउँछ साउन्ड अफ टियरिङ मेबी हर्ड अनि तर यो लिगामेन्ट इन्जुरीको के इम्पोर्टेन्ट फिचर छ त जसले डिस्टिङ्ग्विस गर्छ यसलाई मिनिस्कसबाट लिगामेन्ट इन्जुरी र मिनिस्कसको इन्जुरीलाई केले डिफरेन्शिएट गर्ने त भने इन केस अफ लिगामेन्ट इन्जुरी स्वेलिङ एपियर्स almost immediately है देयर इज स्वेलिङ एपियरिङ अलमोस्ट इमिडिएटली तर मिनिस्कसको इन्जुरीमा के हुन्छ स्वेलिङ एपियर्स आफ्टर आवर्स अलिक पछि आउँछ है उसको केसमा चाहिँ हाम्रो मिनिस्कसको इन्जुरीको केसमा स्वेलिङ एपियर्स अ बिट डिलेड बट इन केस अफ लिगामेन्टस इन्जुरी लिगामेन्ट इन्जुरी भयो भने स्वेलिङ इमिडिएटली त्यही भएर पेसेन्ट फुटबल खेल्दै थियो हैन एउटा पेसेन्ट एथलिट छ खेलिरहेको थियो सो खेलिरहेको पेसेन्टमा लडेको एकछिन पछि हैन विदिन अ आवर पेसेन्टको नी स्वेलिङ भयो जस्तो कुरा गर्छ है स्वेलिङ एपियर्स इमिडिएटली इन केस अफ लिगामेन्ट इन्जुरी बट द स्वेलिङ इज डिलेड इन केस अफ मिनिस्कस इन्जुरी र अर्को सोध्ने क्वेशन भनेको चाहिँ हामीलाई यसको टेस्ट टेस्टको कुरा गर्नु पर्दाखेरि फर एसीएल को इन्जुरीको लागि हाम्रो टेस्टको लागि के गर्ने भन्न निमोनिक छ त एलएपी ल्याब है सो ल्याब भनेको के हो ल्याचम्यान मोर देन एन्टेरियर ड्रअर मोर देन पाइभोट है सो एन्टेरियर ड्रअर के अरे ल्याचम्यान मोर देन एन्टेरियर ड्रअर मोर देन पाइभोट टेस्ट यसरी छानेर जानु पर्यो सबसे बेस्ट कुन हो भने ल्याचम्यान त्यसपछि एन्टेरियर ड्रअर अनि पाइभोट भने पीसीएल को लागि के हुन्छ हामीसँग टेस्ट पीसीएल को लागि पोस्टेरियर ड्रअर हुने भयो सिम्पल पोस्टेरियर ड्रअर है यो तपाईहरुको भइसकेको छ जस्तो छ त्यही भएर छिटो गए है त यसको क्वेशन चाहिँ पछि सीएसक्यू मा प्र्याक्टिस गरौँला भइसकेको टपिक रहेछ ल सो फर एमसीएल इन्जुरी एमसीएल को लागि चाहिँ कुन टेस्ट हुने भयो हाम्रो भ्याल्गस स्ट्रेस टेस्ट हैन सो एमसीएल को लागि कस्तो टेस्ट हुने भयो भ्याल्गस स्ट्रेस टेस्ट किनभने एमसीएल ले कस्तो डिफर्मिटी प्रिभेन्ट गर्छ भनेर हामीले अघि जस्ट नर्मल एनाटोमी फिजियोलोजीमा कुरा गर्यौं एमसीएल प्रिभेन्ट्स भ्याल्गस डिफर्मिटी त्यही भएर एमसीएल को इन्जुरी को लागि भ्याल्गस स्ट्रेस टेस्ट त्यस्तै एलसीएल को इन्जुरी को लागि भ्यारस स्ट्रेस टेस्ट अनि त्यसपछि लिगामेन्टस इन्जुरी को लागि तपाईहरुले इन्भेस्टिगेसन व्हाट इज द इन्भेस्टिगेसन अफ चोइस भन्ने भने केमा जानुहुन्छ फर लिगामेन्ट इन्जुरी The investigation of choice for ligament injury is मैले तपाईहरुको टपिक भइसक्यो है त्यही भएर यो अलि छिटो लग्यो है त यसमा डिस्कस गर्नुपर्ने खासै कुरा छैन रहेछ सो इन्भेस्टिगेसन अफ चोइस फर लिगामेन्ट इन्जुरी इज एमआरआई है भने ट्रिटमेन्ट के गर्नु त तपाईहरुले ट्रिटमेन्ट भनेको के हो आर्थोस्कोपिक लिगामेन्ट रिपेयर है त सो इन्भेस्टिगेसन अफ चोइस भन्यो भने एमआरआई इन्भेस्टिगेसन अफ चोइस भन्यो भने एमआरआई अनि गोल्ड स्ट्यान्डर्ड भन्यो भने चाहिँ अलिकति कुरा फरक पर्छ त्यो कुरा अब अहिले कुरा नगरौँ पछि कुरा गरौँला सो इन्भेस्टिगेसन अफ चोइस भन्यो भने द आन्सर विल बी फर अल लिगामेन्ट इन्जुरी कुनै पनि लिगामेन्टको इन्जुरीको लागि इन्भेस्टिगेसन अफ चोइस इज एमआरआई भने ट्रिटमेन्ट इज एन्टेरियर के अरे आर्थोस्कोपिक लिगामेन्टस रिपेयर है लिगामेन्टलाई हामीले आर्थोस्कोपी रिपेयर गर्नु पर्यो भने आर्थोस्कोपी इन्भेस्टिगेसन पनि हो है आर्थोस्कोपी इज अल्सो वान अफ द इन्भेस्टिगेसन तर मैले किन लेखिने इन्भेस्टिगेसनमा भने तपाईहरुको यो इन्भेस्टिगेसन अफ चोइससँग चाहिँ कन्फ्युज हुनु भएन है इन्भेस्टिगेसन अफ चोइस भन्यो भने आन्सर विल बी एमआरआई भने अब मिनिस्कसको आयो ओके रिकन्स्ट्रक्सन भनेको त्यही रिपेयर अथवा रिकन्स्ट्रक्सन कुरो एउटै भयो त ल्याङ्ग्वेज मात्रै फरक पर्यो हो आर्थोस्कोपिक लिगामेन्ट रिपेयर ओर रिकन्स्ट्रक्सन भने मिनिस्कस इन्जुरी आयो भने चाहिँ मिनिस्कस इन्जुरी
हुन्छ है बेटर वर्ड अझ रिकन्स्ट्रक्सन भयो ल ठिक छ है त्यही अब यो ल्याङ्ग्वेज मात्रै फरक परेको आर्थोस्कोपिक लिगामेन्ट रिपेयर एन्ड रिकन्स्ट्रक्सन ल फेरि तपाईँको दुई ठाउँमा लेख्दाखेरि कन्फ्युजन हुन्छ कि रिकन्स्ट्रक्सन ल है सेम थिङ हो त्यस्तो फरक पर्दैन है मिनिस्कस इन्जुरीमा हाम्रो कुन कुन हुन्छ मिनिस्कस त मिडियल ल्याटरल कुन चाहिँ बडी कमन हो भन्यो भने तपाईँहरू कुनमा जानुहुन्छ विच वान इज मोर कमन मिनिस्कस इन्जुरी ओके सो मिडियल र ल्याटरल मिनिस्कस मध्ये विच वान इज मोर कमन भनेर क्वेसन आउँछ मिडियल मिनिस्कस भनेर जानु पर्यो because less mobile है so medial meniscus is less mobile so it is more common mm भनेको medial meniscus is more common injury the most common type भन्यो भने के भन्ने what is the most common type of injury भन्यो भने we'll go for bucket handle type है so what is the most common it is what is the most common टाइप अफ मिडियल मेनिस्कस इन्जुरी है सो मिडियल र ल्याटरल मध्ये सबसे कमन कुन भन्यो भने मिडियल भन्नु पर्यो र मोस्ट कमन टाइप कुन हो भन्यो भने बकेट ह्यान्डल टाइप है जसमा के हुन्छ त यदि यो मिनिस्कस हो हैन मिनिस्कस हो भने पुरै यसरी टियर हुन्छ ठ्याक्कै बाल्टीको समात्ने जस्तै बकेट ह्यान्डल टाइप भनेको त्यस्तो भयो यसरी टियर हुने भयो के है दिस इज नोन एज बकेट ह्यान्डल टाइप र अब क्लिनिकल फिचर तपाईँलाई थाहा नै छ हैन क्लिनिकल फिचरमा चाहिँ के हुन्छ त एमा पेशेन्ट लड्छ चोट लाग्छ उठेर फेरि खेल्छ है अघि जुन भन्नुभयो तपाईँहरूले नै आफै कान्ट प्ले आफ्टर इन्जुरी लड्यो खेल्न सकेन भने हाम्रो एसिएलतिर गयो तर लडेपछि फेरि उठेर खेल्यो अनि भोलिपल्टतिर या त होइन सो अराउन्ड 24 आवर पछि फेरि स्वेलिङ आयो है भोलिपल्टतिर स्वेलिङ आयो भने चाहिँ द्याट विल बी मिनिस्कस इन्जुरी हैन सो क्लिनिकल फिचर भनेको त्यही हिस्ट्री अफ ट्रमा हुने भयो हिस्ट्री अफ ट्रमा patient sustains injury but swelling is delayed हैन अलि डिलेड हुन्छ swelling ल है यसमा पनि अब त्यही त टपिक भइसकेको रहेछ यो भइसकेको थियो भन्ने थाहै भएको थिएन है नत्र अरू टपिक गर्न हुन्थ्यो अघि नै द हिस्ट्री अफ ट्रमा पेशेन्ट सस्टेन्स इन्जुरी बट स्वेलिङ इज डिलेड फेरि उठेर खेल्छ भन्ने तपाईँलाई थाहा नै छ र टेस्टमा जाम सिधै है मैले धेरै टाइम यहाँ लिन किनभने भइसकेको कुरामा किन टाइम लिने भनेर है त सो टेस्ट फर हिडन मिनिस्कस टियर सो वाट इज द टेस्ट फर हिडन मिनिस्कस टियर मिनिस्कस टियरको लागि हामीसँग कुन टेस्ट छ त म्याकमुरे so the test for hidden meniscal tear is McMurray test ल ठीक छ है अरु टेस्टको नाम के छ त एप्लेज ग्राइन्डिङ टेस्ट अरु पनि धेरैवटा टेस्ट छ ओके स्ट्रेस टेस्ट ओके जोइन्ट ल है त्यो टेस्टहरुको नाम पनि तपाईलाई थाहा नै छ एटलिस्ट म्याकमुरे र एप्ले चाहिँ थाहा राख्नु पर्यो एटलिस्टमा है लिस्टमा चाहिँ अरु पनि छ हैन बट जोइन्ट लाइन टेन्डरनेस ओके भेरी गुड है बट कमनली म्याकमुरे र यो थाहा राख्नु होला अब इन्भेस्टिगेसन भन्यो भने के भन्नुहुन्छ फेरि व्हाट इज द इन्भेस्टिगेसन अफ चोइस हो ठिक छ जोइन्ट लाइन टेन्डरनेस पनि हैन सो इन्भेस्टिगेसन फेरि कुरा के आउँछ भने सबै इन्भेस्टिगेसनमा इन्भेस्टिगेसन अफ चोइस भन्यो भने हामी केमै जान्छौं एमआरआई मै जान्छौं है त ल इन्भेस्टिगेसन अफ चोइस भन्यो भने एमआरआई ओके ल अनि ट्रिटमेन्ट भन्यो भने के गर्नु पर्यो त सीएसयू लास्ट क्वेशन भने ट्रिटमेन्ट हुन्छ सो ट्रिटमेन्ट विल बी मैले के भनिन तपाईहरुको पढि भइसकेको छ है रिभिजन भयो भने सो व्हाट विल बी द ट्रिटमेन्ट अफ मेनिस्कस इन्जुरी रिपेयर सिम्पल है सो रिपेयर गर्नु पर्यो इन्जुरी भएको छ सिम्पली वी गो फर
रिपेयर है। सो नेक्स्ट यो मैले टाइम स्पेन्ड गरिनँ है त। रिपेयर एन्ड रिकन्स्ट्रक्सन सेम थिङ है, खासै फरक पर्दैन। अझ रिकन्स्ट्रक्सन अझ बेटर हुन्छ, सधैँ रिपेयर ओके ओके ल। एङ्कल स्प्रेन्सको कुरा गरौँ होइन सर्टमा। एङ्कल स्प्रेन एङ्कल स्प्रेनमा हामीलाई क्वेसन के सोध्छ भने वाट इज द मोस्ट कमन लिगामेन्ट इन्भल्भ। वाट इज द मोस्ट कमन लिगामेन्ट इन्भल्भ इन केस अफ एङ्कल स्प्रेन भन्छ। हामीले के गर्नु पर्यो, एट द रेट के सम्झिनु पर्यो, अलवेज टियर्स फर्स्ट है। एङ्कल स्प्रेनको लागि के निमोनिक्स याद राख्ने त, अलवेज टियर्स फर्स्ट भनेको एटिएफ। अलवेज टियर्स फर्स्ट भनेको कुन चाहिँ हो त, एन्टेरियर ट्यालोफिबुलर लिगामेन्ट है, ल्याटरल कोल्याटरल लिगामेन्ट होइन है त। निमोनिक्स कसरी सम्झिने त, अलवेज टियर्स फर्स्ट। वाट इज द मोस्ट कमन इन्भल्भ लिगामेन्ट इन केस अफ एङ्कल स्प्रेनको कुरा गरिरहेको छौँ है हामी। एङ्कल यहाँ एङ्कलमा पुगिसक्यौँ अब। एङ्कल स्प्रेनको केसमा वाट इज द मोस्ट कमनली इन्भल्भ लिगामेन्ट है, खुट्टा फर्कियो भने के हुन्छ भनेर सोध्छ, एन्टेरियर ट्यालोफिबुलर। फेरि पोस्टेरियर पनि होइन अनि टिबियो फिबुलर पनि होइन। त्यही भएर कसरी सम्झिनु पर्यो निमोनिक्स, निमोनिक्स इज अलवेज टियर्स फर्स्ट। कुन चाहिँ अलवेज टियर्स फर्स्ट त, एटिएफ भनेको एन्टेरियर ट्यालोफिबुलर लिगामेन्ट। द एन्टेरियर ट्यालोफिबुलर लिगामेन्ट अलवेज टियर्स फर्स्ट भनेर सम्झिनु पर्यो, एटिएफ। इट इज मोस्ट कमनली इन्भल्भ। र यसको रिजन के हो त, रिजन अफ इन्जुरी अफ एङ्कल स्प्रेन हुनुको कारण चाहिँ इट इज ड्यू टु ओभर इन्भर्जन है। अब खुट्टा कसरी फर्क्यो तपाईँले आफै बुझ्नुभयो होला, ओभर इन्भर्जन, इभर्जन होइन है त, इभर्जन अफ फुट होइन। रिजन फर एङ्कल स्प्रेन इज ओभर इन्भर्जन है। इन्भर्जन भनेको तपाईँलाई थाहा छ, प्लान्टर एस्पेक्ट फेसिङ इनवर्ड है, भित्रपट्टि फेस गरेको। ओभर इन्भर्जन भयो भने चाहिँ हाम्रो एन्टेरियर ट्यालोफिबुलर लिगामेन्ट इन्जोर हुन्छ र यो चाहिँ मोस्ट कमनली एफेक्टेड हो है, ओभर इन्भर्जन। ल यति सम्झिनु पर्यो जस्ट एङ्कल स्प्रेनबाट, अरू चाहिँदैन। अर्को के थाहा हुनु पर्यो भने तपाईँलाई टार्सल टनल सिन्ड्रोम, टार्सल टनेल सिन्ड्रोम। सो टार्सल टनल सिन्ड्रोममा वाट इज द नर्भ एफेक्टेड भनेर सोध्छ एउटा क्वेसन। यो सर्ट सर्ट वान लाइनर क्वेसन आउने टपिक हो है। सो वाट इज द नर्भ एफेक्टेड इन टार्सल टनल सिन्ड्रोम, द नर्भ एफेक्टेड इन टार्सल टनल सिन्ड्रोम इज पोस्टेरियर टिबियल नर्भ हैन। जस्तो हाम्रो कार्पेल टनल सिन्ड्रोम भन्ने बित्तिकै कुन नर्भ, कार्पेल टनल सिन्ड्रोम भन्यो भने कुन नर्भमा जानुपर्छ हामी, मिडियन नर्भ है। सो कार्पेल टनल सिन्ड्रोम भन्ने बित्तिकै मिडियन नर्भ। त्यस्तै टार्सल टनल सिन्ड्रोम भन्ने बित्तिकै चाहिँ कुन नर्भ, पोस्टेरियर टिबियल नर्भ। यो पोस्टेरियर टिबियल नर्भको इन्जुरी भयो भने चाहिँ पेसेन्ट कसरी प्रेजेन्ट गर्छ त भने यो हाम्रो प्लान्टर सर्फेस होइन, खुट्टाको प्लान्टर सर्फेसमा चाहिँ सेन्सरी लस, प्लान्टर सर्फेस अफ फुटमा हो कार्पेल टनल सिन्ड्रोम भन्यो भने मिडियन नर्भ। गोएन्स क्यानल सिन्ड्रोम भन्यो भने अनलायर नर्भ होइन, गोएन क्यानलमा कुन हुन्छ भन्यो भने अनलायर नर्भ भयो। त्यस्तै यहाँ हाम्रो कुन कुरो, टार्सल टनलमा टिटी टार्सल टनल सिन्ड्रोममा कुन नर्भ भन्दाखेरि पोस्टेरियर टिबियल नर्भ है। सो पोस्टेरियर टिबियल नर्भ हुन्छ, त्यसले गर्दा पेसेन्ट चाहिँ कसरी प्रेजेन्ट गर्छ त सोध्दैन है त। हो गाइन्स क्यानलको अनलायर भन्नुभयो होला, भेरी गुड। सो प्रेजेन्टेसन सोध्दैन, सोध्नु चाहिँ त्यही पनि बाइचान्स सोध्यो भने देयर इज पेन and sensory loss over foot हैन। सो फुटमा चाहिँ पेन र सेन्सरी लस हुन्छ। देयर इज पेन एन्ड सेन्सरी लस ओभर फुट इन केस अफ टार्सल टनल सिन्ड्रोम। भने हाम्रो फुट ड्रप हुने कुन नर्भले गर्दा हो, व्हाट इज द रिजन फर फुट ड्रप, व्हाट इज द रिजन फर फुट ड्रप, कमन पेरोनियल नर्भ। ल
ठिक छ कमन पेरोनियल नर्भ है त फुट ड्रप भन्ने बित्तिकै कमन पेरोनियल नर्भ अर्को टपिक भनेको हाम्रो सेप्टिक आर्थराइटिस सेप्टिक आर्थराइटिसबाट पनि आउँछ सिएसक्यू है सिएसक्यू आउँछ यसबाट सेप्टिक आर्थराइटिस र सर्ट क्वेसनहरु पनि टन्नै आउँछ के हुन्छ त सेप्टिक आर्थराइटिस अल्सो नोन एज पाइजेनिक आर्थराइटिस यसलाई अर्को नाम हैन सेप्टिक आर्थराइटिस फेरि कहिलेकाहीँ अप्सनमा नभेटेर आत्तिनु भएन सेप्टिक आर्थराइटिस नदिएर सिम्पली के दिए पनि हुन सक्छ पाइजेनिक आर्थराइटिस भनेर दिएको हुन सक्छ है सो पाइजेनिक आर्थराइटिस और सेप्टिक आर्थराइटिस पाइजेनिक आर्थराइटिस और सेप्टिक आर्थराइटिस सो त वान लाइनर क्वेसनहरु चाहिँ के त व्हाट इज द मोस्ट कमन साइट भन्न सोध्छ मोस्ट कमन साइट अफ सेप्टिक आर्थराइटिस इज व्हिच जोइन्ट नी जोइन्ट हामीलाई थाहै छ अर्को क्वेसन सोध्छ व्हाट इज द मोस्ट कमन अर्गानिजम मोस्ट कमन अर्गानिजम अफ सेप्टिक causing septic arthritis overall के हो त which is staph aureus okay knee joint staph aureus very good अनि अर्को क्वेसन के सोध्छ हामीलाई यहाँबाट व्हाट इज द मोस्ट कमन अर्गानिजम इन नियोनेट तर नियोनेटहरुमा चाहिँ मोस्ट कमन अर्गानिजम के हो भन्यो भने ग्रुप बी स्ट्रेप्टोकोकस ग्रुप बी स्ट्रेप्टोकोकस त लेखिन्छ है ग्रुप बी स्ट्रेप्टोकोकस भनेको कुन चाहिँ हो ग्रुप बी स्ट्रेप्टोकोकसको नाम भन्नु त एउटा एक्जाम्पल जस्तै ग्रुप बी स्ट्रेप्टोकोकस निमोनी हो कि पाइजेन्स हो कि व्हाट इज एक्जाम्पल अफ ग्रुप बी स्ट्रेप्टोकोकस धेरै ठाउँमा ग्रुप बी स्ट्रेप्टोकोकस त लेखिन्छ फेरि यसको नामै दियो भने चाहिँ झुकिन भएन है सो व्हाट इज द नेम अफ ग्रुप बी बीटा हेमोलाइटिक जुन हाम्रो स्ट्रेप्टोकोकसहरु हुन्छ हैन स्ट्रेप्टोकोकस बीटा हेमोलाइटिक स्ट्रेप्टोकोकस मा स्ट्रेप्टोकोकस पाइजेन ग्रुप बी हो त स्ट्रेप्टोकोकस पाइजेन कन्फ्युजन रहेछ है स्ट्रेप्टोकोकस पाइजेन्सले गराउँछ त सेप्टिक आर्थराइटिस एकचोटि कम्पेयर गर्नु भएको रहन्छ हाम्रो एगालेक्टी भन्ने सुन्नु भएको छ स्ट्रेप्टोकोकस है हाम्रो पाइजेन्स त ग्रुप ए भयो नि त ल सो यो चाहिँ जहाँ पनि ग्रुप बी चाहिँ लेखिन्छ अर्गानिजमको नाम पनि एकचोटि विचार गर्नु पर्यो है ल अर्को क्वेसन भनेको व्हाट इज द मोस्ट कमन कज इन नियोनेट भनेर सोध्छ एन्ड द नेक्स्ट क्वेसन इज अर्को के सोध्छ त हामीले यहाँबाट व्हाट इज द मोस्ट कमन कज इन सेक्सुअली एक्टिभ यङ एडल्ट्स सेक्सुअली एक्टिभ यङ एडल्टहरुमा कुन हो भनेर क्वेसन सोध्छ र हाम्रो आन्सर के हुन्छ त्यतिखेर निसेरिया है यसरी पेशेन्टको ग्रुप वाइज क्वेसन सोध्छ हैन सो निसेरिया गोनोरी ओके भेरी गुड निसेरिया गोनो RRHUE निसेरिया गोनोरी इज द मोस्ट कमन कज इन सेक्सुअली एक्टिभ यङ एडल्ट्स अर्को क्वेसन के सोध्छ भने व्हिच अफ द फलोइङ इज द मोस्ट कमन कज अफ बोनी एन्काइलोसिस भनेर सोध्छ र मोस्ट कमन कज अफ बोनी एन्काइलोसिस फेरि हाम्रो के हुन्छ सेप्टिक आर्थराइटिस हुन्छ सो यो पनि वान लाइनर क्वेसन रट्नु पर्यो सेप्टिक आर्थराइटिस इज मोस्ट कमन कज अफ के एन्काइलोसिस बोनी एन्काइलोसिस सो बोनी एन्काइलोसिस को मोस्ट कमन कज के हो भने फेरि सेप्टिक आर्थराइटिस भन्ने अर्को के सोध्छ व्हाट इज द मोस्ट कमन है जस्तो स्टाफ ऑरियस थियो नि त हैन मोस्ट कमन कज अफ सेप्टिक आर्थराइटिस त स्टाफ ऑरियस रहेछ द मोस्ट कमन कज अफ सेप्टिक आर्थराइटिस इज स्टाफ ऑरियस भने त्यो स्टाफ ऑरियस हाम्रो नी जोइन्टमा आई चाहिँ कसरी पुग्यो त त्यो सोध्नका लागि हामीलाई क्वेसन चाहिँ के दिन्छ व्हाट इज द मोस्ट कमन रूट अफ इन्फेक्सन What is the most common route of infection of septic arthritis? हाम्रो स्टाफ ऑरियस कसरी नी जोइन्टमा आइपुग्छ इट कम्स थ्रु ब्लड है कहाँबाट आइपुग्छ त ब्लडबाट आइपुग्छ त्यही भएर त्यो सोध्यो भने व्हाट इज द मोस्ट कमन रूट भनेर सोध्यो भने हेमाटोजिनस स्प्रेड भनिदिनु पर्यो है त मोस्ट कमन रूट अफ इन्फेक्सन इज हेमाटोजिनस स्प्रेड ओके भेरी गुड त्यसपछि सोध्न सक्छ यसको स्टेजेसहरु चाहिँ कहिलेकाहीँ स्टेजेस अफ सेप्टिक आर्थराइटिस भनेर सोध्यो भने जोइन्टमा इन्फेक्सन पुगिसकेपछि ओके भेरी गुड सबैले हेमाटोजिनस भन्नुभएको छ ल ठिक छ है हेमाटोजिनस और भाया ब्लड
स्टेजेस अफ सेप्टिक आर्थराइटिस भन्यो भने फर्स्टमा के हुन्छ साइनोभियल इफ्युजन हैन फर्स्टमा त्यहाँनिर साइनोभियलमा इफ्युजन हुने भयो इन्फ्लामेसन हुने भयो इन्फ्लामेसनले गर्दाखेरि हाम्रो साइटोकाइन्सहरु आउँछ त्यहाँ हैन साइटोकाइन्सहरुले गर्दाखेरि के हुने भयो आर्टिकुलर कार्टिलेज डिस्ट्रक्सन हुने भयो आर्टिकुलर कार्टिलेज डिस्ट्रक्सन है synovial effusion followed by inflammation and inflammation leading to articular cartilage destruction अब आर्टिकुलर कार्टिलेज यहाँबाट यस्तो बोनमा भएको जुन आर्टिकुलर कार्टिलेज छ यो नै डिस्ट्रोय भइसकेपछि के हुने भयो देयर इज एक्सपोजर एन्ड इरोजन अफ बोन एन्ड्स हैन यदि साइनोभियल के रे आर्टिकुलर कार्टिलेज डिस्ट्रोय हुन्छ भने त्यसले गर्दाखेरि के हुने भयो हाम्रो बोनको जुन एन्ड्सहरु छ त्यो एक्सपोज भयो र त्यहाँ इरोजन हुने भयो र यो यसरी बोनको एन्डहरु यसरी एक्सपोज भइदिएपछि के हुने भयो देयर इज एन्काइलोसिस है त्यही भएर लास्ट स्टेज अफ सेप्टिक आर्थराइटिसलाई ट्रिटमेन्ट गरिएन त्यो मजाले प्रोग्रेस हुन पाइराख्यो भने चाहिँ इट विल लिड टु एन्काइलोसिस पनि कस्तो एन्काइलोसिस अप्सन ए बोनी एन्काइलोसिस अप्सन बी फाइब्रस एन्काइलोसिस कस्तो एन्काइलोसिस गर्छ अरे त अनि भर्खर कुरा गरेको व्हाट इज द मोस्ट कमन कज अफ कस्तो एन्काइलोसिस इन सेप्टिक आर्थराइटिस बोनी एन्काइलोसिस ओके भेरी गुड है त ल अब यदि स्टेजेसहरुबाट विच अफ द फलोइङ इज नट अ स्टेज जसरी पनि सोध्न सक्छ है टक्क सोध्न सक्छ यो चारवटा स्टेज चाहिँ थाहा पाइराख्नु पर्यो अब क्लिनिकल फिचर के हुन्छ त अब शरीरमा इन्फ्लामेसन भइरहेछ हैन इन्फेक्सन एन्ड इन्फ्लामेसन इज गोइङ अन र नी जोइन्ट मोर कमनली नी जोइन्टमा पस पायोजेनिक आर्थराइटिस भनेछौँ नि हामीले हैन सो देयर विल बी पस कलेक्सन र यसरी पस कलेक्सन भइसकेपछि कस्तो फिचर आउने भयो देयर इज severe throbbing pain के भन्नुभएको छ अनलाइन नर्भ मिडियन नर्भ रेडियल नर्भ कुनले टेस्ट गर्ने ए रिङ फिंगर सबै एउटै फिंगर टेस्ट गर्ने भन्न खोज्नु भएको कि कुन केले अब क्वेशन हेरेर जानु पर्यो हैन अब सिम्पल कुरो तपाईले अनलाइन नर्भ त हामीले खास फिंगर हेरेर गर्न खासै पर्दैन है किनभने अनलाइन नर्भले त हाम्रो कसलाई सप्लाई गर्छ सबै पाल्मर इन्टरओसाइ हैन लम्ब्रिकल्सहरु सबैलाई सप्लाई गर्छ त्यही भएर अनलाइन नर्भको टेस्टिङ गर्नलाई चाहिँ हामीले खास के गर्छौं त त्यो एडक्सन गर्छौं के सब एउटैले ओके अनलाइन नर्भ मिडियन नर्भ रेडियल नर्भ कुन ओके सबै एउटै नर्भले गर्ने भने चाहिँ मलाई पुरै क्वेशन पठाउनु न है एक्जाममा आएको थियो भने फुल क्वेशन नै पठाउनु होला नि ग्रुपमा शेयर गर्नु होला एकचोटी क्वेशन हेरेर गरौँला है सबै एउटैले गर्ने भनेर पठाएको थियो एकचोटी क्वेशन नै त्यो स्क्रिनशट छ होला तपाईहरुसँग ग्रुपमा हाल्नु होला है त अनि त्यो हेरौँला त्यहाँ सो सिभियर थ्रबिङ पेन सेप्टिक आर्थराइटिसको केसमा चाहिँ कस्तो फिचर हुन्छ त देयर इज पस कलेक्सन इन द नी जोइन्ट है त्यसले गर्दाखेरि चाहिँ कस्तो सिम्पटम आउँछ त देयर इज सिभियर थ्रबिङ पेन एन्ड स्वेलिङ रेडनेस अफ एफेक्टेड जोइन्ट हैन जुन जोइन्ट एफेक्टेड भएको जुन जोइन्ट एफेक्ट भएको हो त्यहाँनिर के हुन्छ त देयर इज सिभियर थ्रबिङ पेन स्वेलिङ एन्ड रेडनेस इन्फेक्सन इन्फ्लामेसन भएको हो नि त है अनि अर्को भनेको त्यसले गर्दाखेरि फिभर हुने भयो है अर्को कुरो भनेको फिभर हुने भयो हैन सो फिभर आउने भयो र थर्ड सिम्पटम विल बी देयर इज इनएबिलिटी यो जुन क्लिनिकल फिचर छ क्लिनिकल फिचर चाहिँ हाम्रो सीएसक्यू मा पेशेन्टले यस्तो यस्तो भन्यो भनेर दिने कुरा हो हैन त्यही भएर एकचोटी चाहिँ क्लिनिकल फिचरको थ्रु सरर गएको बेटर हुन्छ है इनएबिलिटी टु युज एफेक्टेड limb or also known as reluctance joint है अब जुन जोइन्ट एफेक्टेड छ त्यो चाहिँ पेशेन्टले मुभै गर्न खोज्दैन देयर इज इनएबिलिटी टु युज द एफेक्टेड लिम्ब or reluctance to move the joint त्यही भएर त्यसलाई अब यो पनि खासै स्पेसिफिक त होइन हैन ओस्टियोमाइलाइटिसमा पनि हुन सक्छ यो चाहिँ स्पेसिफिक चाहिँ होइन तर क्वेशन बनाउँदाखेरि यसरी पेशेन्टलाई फिभर थियो सिभियर थ्रोबिङ पेन स्वेलिङ एन्ड रेडनेस ओभर नी जोइन्ट
एन्ड इनएबिलिटी टु युज द्याट लिम्ब भनेर क्वेसन दिइरहेको हुन्छ है त। त्यसपछि अर्को सोध्ने क्वेसन भनेको इन्भेस्टिगेसनबाट क्वेसन आउँछ। इन्भेस्टिगेसनमा तपाईँहरूलाई के सोध्छ भने वाट इज द बेस्ट मेथड, क्वेसनले के सोधेको छ त्यो अनुसार जानु पर्यो है। क्वेसनले सोधेको छ तपाईँहरूलाई वाट इज द बेस्ट मेथड अफ डायग्नोसिस, ओके। सो वाट इज द बेस्ट मेथड अफ डायग्नोसिस भन्यो भने के भन्नु पर्यो त हो, सो फ्लुइडै निकालेर हेर्नु पर्यो होइन त। वाट इज द बेस्ट मेथड अफ डायग्नोसिस भनेर क्वेसन सोधेको छ भने वाट विल बी आवर आन्सर आर्थोसेन्टेसिस। आर्थोसेन्टेसिस भनेर आउला। ओके, बेस्ट मेथड अफ डायग्नोसिस भनेको चाहिँ के हुन्छ त एस्पिरेसन एन्ड साइनोभियल फ्लुइड एनालाइसिस है। एस्पिरेसन गर्ने एन्ड साइनोभियल फ्लुइडको एनालाइसिस गर्ने। अब यही एस्पिरेसनलाई कहिलेकाहीँ टर्ममा तपाईँको के दिया हुनसक्छ त आर्थोसेन्टेसिस भनेर दिन्छ है त। साइनोभियल फ्लुइड एस्पिरेसन एन्ड एनालाइसिस आर्थोसेन्टेसिस। ओके, अनि अब यही फ्लुइडलाई के अरे एनालाइसिस गर्न सकियो, यही फ्लुइडको कल्चर पनि गर्न सकियो होइन। सो अब एनालाइसिस गर्दाखेरि हामीले के देख्छौँ त वाट विल बी द फाइन्डिङ। एनालाइसिस गर्दाखेरि देयर विल बी हाई WBC count more than 50,000 per cubic mm है। WBC count will be high र कति भन्दा धेरै हुन सक्छ त इट क्यान बी इभन मोर देन 50,000 है। सो 50,000 भन्दा पनि धेरै हुन सक्छ WBC काउन्ट। साइनोभियल फ्लुइड एस्पिरेट गरेर एनालाइसिस गर्दाखेरि हामीले देख्छौँ WBC त 50,000 भन्दा पनि हायर लेभलमा आउन सक्छ। त्यस्तै अब मोस्ट कमन कज स्टाफ अरियस हो होइन। सो मोस्ट कमन कज स्टाफ अरियस हो। सो ब्याक्टेरिया, जसरी ब्याक्टेरियल मेनिन्जाइटिसमा हाम्रो ग्लुकोज के हुन्छ लो हुन्छ, त्यस्तै यहाँ पनि देयर विल बी लो ग्लुकोज है। प्लस अर्को के पनि गर्न सकियो एनालाइसिसमा तपाईँहरूले भने जस्तै वी क्यान गो फर कल्चर र ग्राम स्टेनिङ पनि गर्न सक्यो है। ठिक छ, कलर टर्बिडहरू त्यो त सबै भनिहालिन्छ होइन। हो विथ प्रिडोमिनेन्स अफ न्युट्रोफिल है। पोलिमर्फोन्युक्लियर सेलको प्रिडोमिनेन्स हुन्छ, द्याट इज प्रिडोमिनेन्स अफ न्युट्रोफिल भन्न जान सकियो। र ग्राम स्टेनिङ सोज अर्गानिजम प्लस यही फ्लुइडलाई तपाईँले कल्चर पनि गर्न मिल्यो होइन त। ठिक छ है, यो तपाईँहरू सबैलाई थाहा नै छ। ल, ट्रिटमेन्टको कुरा गर्नु पर्दाखेरि वाट इज द ट्रिटमेन्ट। एन्टिबायोटिक्स। ओके, सो ट्रिटमेन्ट भनेको हामीले के गर्नु पर्यो त सुरुमा वासिङ गर्नु पर्यो एलोङ विथ एन्टिबायोटिक्स है। बोथ गर्नु पर्यो। द्याट इज ट्रिटमेन्ट इज आर्थोस्कोपी एन्ड वासिङ एलोङ विथ IV एन्टिबायोटिक्स है। त्यो ट्रिटमेन्ट भन्यो भने आर्थोस्कोपी एन्ड वासिङ एलोङ विथ IV एन्टिबायोटिक्स। त्यही भएर सोध्ने कुरो वाट इज द बेस्ट मेथड अफ डायग्नोसिस भनेर सोध्छ एउटा है। इन्भेस्टिगेसनबाट बेस्ट मेथड के हो भनेर सोध्छ। बेस्ट मेथड विल बी एस्पिरेसन एन्ड साइनोभियल फ्लुइड एनालाइसिस। साइनोभियल फ्लुइडमा के देखिन्छ भनेर सोध्छ WBC काउन्ट हाई हुन्छ विथ न्युट्रोफिल प्रिडोमिनेन्टै हुने भयो। न्युट्रोफिल होइन। सो ब्याक्टेरियल डिजिजहरूमा न्युट्रोफिल प्रिडोमिनेन्ट नर्मल कुरो हो। त्यस्तै ग्लुकोज लो हुने भयो। अनि अरू फिचरहरू फिजिकल एपियरेन्समा के अरे टर्बिडिटीहरू पनि छँदैछ, खासै सोध्दैन होइन। तर यहाँ चाहिँ सोध्ने भनेकै WBC काउन्ट मोर देन 50,000 विथ न्युट्रोफिल प्रिडोमिनेन्स, लो ग्लुकोज लेभल अनि ग्राम स्टेनिङ सोज अर्गानिजम। र ट्रिटमेन्टको कुरा गर्नु पर्दाखेरि आर्थोस्कोपी गरेर वास गर्ने एलोङ विथ IV एन्टिबायोटिक्स हाल्ने भन्ने कुरा गर्नु पर्यो है त। ल, यो भयो सेप्टिक आर्थराइटिसबाट सोध्ने कुरो। कति टाइम छ अब हामीसँग भने अब हामी जान्छौँ ओस्टियोमाइलाइटिस।
हाम्रो लास्ट टपिक आजलाई है अर्थोको जस्ट ऱ्यापिड रिभिजन को लागि चाहिँ लास्ट टपिक हाम्रो अस्टियोमाइलाइटिस के तपाईँ एन्टिबायोटिक चाहिँ तपाईँहरूले के हिसाबमा दिनुहुने भयो त मोस्ट कमन कजको आधारमा दिने भयो होइन सो कल्चर गर्नुभयो कल्चर गरेर अर्ग्यानिजम आयो भने कल्चर सेन्सिटिभिटी अनुसार दिएको राम्रो सधैँ है तर अब स्टाफ अरियसको लागि जाने भए चाहिँ डिपेन्डिङ अपन स्टाफ अरियसलाई के दिनु पर्यो त हामीले यदि पेनिसिलिन सेन्सिटिभ छ पेनिसिलिन दिन पाइयो है तर मेथिसिलिन सेन्सिटिभ छ भने क्लोक्जासिलिन दिन पाइयो मेथिसिलिन रेजिस्टेन्स छ भने के दिनुहुन्छ स्टाफ अरियसको ट्रिटमेन्टको युजुअल प्याटर्न त हामी सबैलाई थाहा नै छ होइन सपोज कहीँ पनि स्टाफ अरियसको कुरा आइरहेछ होइन सो सधैँ पेनिसिलिन सेन्सिटिभ छ भने तपाईँले के दिनुहुने भयो पेनिसिलिन सेन्सिटिभ केसमा पेनिसिलिनै दिने भयौँ है पेनिसिलिन सेन्सिटिभ छ अलिक ठाउँ पुगेन है पेनिसिलिन सेन्सिटिभ छ पेनिसिलिन दिने मेथिसिलिन सेन्सिटिभ छ के दिने क्लोक्जासिलिन डाइक्लोक्जासिलिन फ्लुकोक्जासिलिन जे छ त्यही दिनु पर्यो होइन हेरेर अब अक्जासिलिन क्लोक्जासिलिन ग्रुपको एन्टिबायोटिक अप्सनमा जे छ त्यही दिनु पर्यो त्यस्तै अब मिथिसिलिन रेजिस्टेन्स स्टाफाइलोकोकस अरियस छ भन्नुभयो भने के दिने भयो भ्यान्कोमाइसिन दिनुहुने भयो है यो प्याटर्न तपाईँलाई थाहा नै छ भ्यान्कोमाइसिन पनि रेजिस्टेन्स छ भने के दिनुहुने भयो एटलिस्ट होइन कमन यहाँ चाहिँ अब हामीले यति एटलिस्ट चाहिनुपर्ने कुरा भनेर गएको हामी लिनेजोलिड भन्न जानु पर्यो है यो चाहिँ जहाँ पनि काम लागिहाल्ने भयो स्टाफ अरियसको यति कुरा चाहिँ जहाँ स्टाफ अरियसको कुरा आउँछ मोस्ट कमन कज भनेर सेप्टिक आर्थराइटिसमा पनि प्लस ओस्टियोमाइलाइटिसमा पनि काम लागिहाल्छ होइन स्टाफ अरियसकै लागि स्पेसिफिक होइन भने जहिले पनि कुन अर्ग्यानिजम मेन्सन गरेको छैन है अर्ग्यानिजम कुन हो थाहा छैन एन्टिबायोटिक कसरी दिने भन्ने कुरा आज भने सधैँ बेस्ड अन कल्चर सेन्सिटिभिटी है बेस्ट आन्सर भनेको सधैँ के हुन्छ कहिले पनि यताउति बायस नहुने कल्चर सेन्सिटिभिटी भन्ने यदि अप्सन छ भने त्यसमै जाने तर अब ओभरअलमा इम्पेरिकल जस्तो या त टेन्टेटिभ लाउनु पर्ने छ भने र कज यदि स्टाफ अरियस छ भने यसरी सरर त जानु पर्यो नि त मेथिसिलिन रेजिस्टेन्ट छ भने भ्यान्कोमाइसिन पनि रेजिस्टेन्ट छ भने लिनेजोलिड गरेर तपाईँहरू गइहाल्नुहुन्छ है ल सो आवर नेक्स्ट टपिक इज ओस्टियोमाइलाइटिस सो ओस्टियोमाइलाइटिसको कुरा गर्नु पर्दाखेरि एउटा के हुन्छ त यदि इन्फ्लामेसन लास्टिङ फर लेस देन 3 weeks यदि इन्फेक्सन एन्ड इन्फ्लामेसन लास्टिङ फर लेस देन 3 weeks छ भने द्याट विल बी नोन एज एक्युट ओस्टियोमाइलाइटिस होइन अरू केसमा चाहिँ यो एक्युट क्रोनिक गरेर 4 को कुरा आइरहेको हुन्छ तर यहाँ अलिक हल्का डिफ्रेन्स छ एक्युट ओस्टियोमाइलाइटिस सब एक्युट ओस्टियोमाइलाइटिस मैले सर्ट फर्ममा मात्रै लेखेँ है र अर्को हुन्छ हाम्रो क्रोनिक ओस्टियोमाइलाइटिस एक्युट ओस्टियोमाइलाइटिस भनेको इन्फेक्सन इन्फ्लामेसन लास्टिङ लेस देन 3 weeks तर सधैँ ड्युरेसनले मात्रै डिटरमाइन गर्दैन है ड्युरेसनको आधारमा भन्दाखेरि चाहिँ यस्तो हो तर हामीले अरू फिचर पनि हेर्छौँ है अरू फिचरहरू पनि हेर्छौँ त्यहाँ अब क्रोनिक डिस्चार्जिङ साइनस छ डिस्चार्जिङ साइनस छ भनेर क्वेसनले भने भने त सिधै क्रोनिक भइहाल्यो नि त त्यतिखेर विक म्याटर पनि गर्ने भएन तर जस्ट डिपेन्डिङ अपन द विक्स टाइमको आधारले मात्रै भन्ने हो भने हाम्रो एक्युट ओस्टियोमाइलाइटिस भनेको लेस देन एओएम भनेको फेरि ओटाइटिस मिडियासँग नझुक्किनु होला है फेरि मैले एक्युट ओस्टियोमाइलाइटिस है भन्यो भने लेस देन 3 weeks त्यसपछि अर्को हुन्छ 3 to 6 weeks र क्रोनिक ओस्टियोमाइलाइटिस भनेको मोर देन 6 weeks बरु यो अगाडिको चाहिँ खासै सोध्दैन यो चाहिँ इम्पोर्टेन्ट छ है त क्रोनिक ओस्टियोमाइलाइटिस भनेको ड्युरेसनको आधारमा चाहिँ मोर देन 6 weeks क्रोनिक ओस्टियोमाइलाइटिस मिन्स इन्फेक्सन और इन्फ्लामेसन लास्टिङ फर मोर देन 6 weeks तैपनि ड्युरेसन एकदम त्यस्तो स्पेसिफिक क्राइटेरिया चाहिँ होइन होइन अरू हाम्रो क्लिनिकल ब्याकग्राउन्ड नै इम्पोर्टेन्ट हुन्छ जस्तै क्रोनिकको लागि क्रोनिक डिस्चार्जिङ साइनस डिस्चार्जिङ भनेछ भने द्याट विल बी स्पेसिफिक फर क्रोनिक र एक्युट ओस्टियोमाइलाइटिसमा त्यस्तै सेप्टिक आर्थराइटिस जस्तै सोध्ने भने धेरैवटा वान लाइनर क्वेसनहरू पनि छ प्लस सिएसक्यू पनि आउन सक्छ है र क्वेसनले तपाईँलाई सोध्यो व्हाट इज द मोस्ट कमन अर्गानिजम अफ एक्युट ओस्टियोमाइलाइटिस इन अल एज ग्रुप अथवा ओभरअल भन्नु पर्दाखेरि व्हाट इज द मोस्ट कमन कज अफ
acute osteomyelitis? Answer is staph aureus. Right? So septic arthritis जस्तै acute osteomyelitis को पनि what is the most common cause भन्यो भने staph aureus हुन्छ हैन हो staphylococcus aureus. त्यसपछि what is the cause in case of sickle cell patients? sickle cell anemia भएको पेशेन्टलाई osteomyelitis भयो भने कसले गर्दा हुन्छ? salmonella. त्यसै drug abusers हो है salmonella. ठिक छ ड्रग एब्युजर्समा हेर्नु है यहाँ क्वेशन एक्जाममा के बिग्रिन्छ भने व्हाट इज द कज अफ osteomyelitis है osteomyelitis को कज के हो इन केस अफ ड्रग एब्युजर्स हो धेरै भने यो क्वेशन हामी केसँग झुकिन्छन् त एक्जाममा क्वेशनले सोध्छ व्हाट इज द मोस्ट कमन कज अफ इन्फेक्टिभ endocarditis in drug abuser. So what is the most common cause of infective endocarditis को चाहिँ most common cause के हो drug abuser मा भन्यो भने चाहिँ फेरि आन्सर के हुन्छ त्यहाँ drug abuser देखेपछि कन्फ्युज भइन्छ है. So what is the most common cause of infective endocarditis in drug abuser भन्यो भने चाहिँ आन्सर will be staph aureus है. योमा चाहिँ नजुकिने ड्रग एब्युजरको दुई ठाउँबाट क्वेशन आउँछ एउटा व्हाट इज द मोस्ट कमन कज अफ osteomyelitis in drug abuser pseudomonas. What is the most common cause of infective endocarditis in drug abuser? infective endocarditis को सोधे भने चाहिँ फेरि ड्रग एब्युजरमा स्टेफाइलोकोकस ऑरियस भन्नु पर्यो है त. ल अनि व्हाट इज द मोस्ट कमन साइट अर्को सोध्ने क्वेशन यो सबै सोधेकै वन लाइनर क्वेशनहरु हो है. व्हाट इज द मोस्ट कमन साइट अफ osteomyelitis in children? So most common site of osteomyelitis in children भन्यो भने र अप्सनमा एपिफाइसिस ए चिल्ड्रेनमा डोर्सल लम्बर एपिफाइसिस मेटाफाइसिस डायाफाइसिस अप्सनमा दिएको छ भने आन्सर विल बी मेटाफाइसिस. अर्को सोध्छ वाइ किन मेटाफाइसिस भन्ने पनि क्वेशन आइरा हुन्छ बिकज अफ ओके है ठिक छ सबै लेखिसक्नु भएको छ. मेटाफाइसिसमा किन कमन हुन्छ भन्दाखेरि यो हाम्रो त्यो मेटाफाइसियल जुन ब्लड भेसलहरु छ त्यो चाहिँ कसरी बस्या हुन्छ हेयरपिन लूप बनाएर बस्या हुन्छ हेयरपिन एपियरेन्स अथवा हेयरपिन अरेन्जमेन्टमा बस्या हुन्छ त्यही भएर त्यहाँ चाहिँ ब्लड फ्लो के हुन्छ स्लगिश हुन्छ. सो बिकज अफ स्लगिश ब्लड फ्लो इन्फेक्सनहरु बडी कमन हुन्छ. बिकज अफ दैट रिजन हाम्रो osteomyelitis इज मोर कमन इन osteomyelitis is more common in the metaphyseal region र रिजन पनि सोध्छ है त. तर अर्को क्वेशन के सोध्छ साल्मोनेलाले गर्दाखेरि osteomyelitis भएको छ रे. सपोज देयर इज वन पेशेन्ट अफ सिकल सेल एनिमिया भनेछ सिकल सेल एनिमियाको पेशेन्ट छ र सिकल सेल एनिमियाको पेशेन्टलाई osteomyelitis भएको छ भने कज के हो थाहै छ हामीलाई साल्मोनेला. साल्मोनेलाले गर्दा osteomyelitis भएको छ भने व्हाट इज द कमन साइट कमन साइट है. त्यसरी डाइरेक्टली साल्मोनेलाले कहाँ गराउँछ भनेर नसोधे पनि क्वेशनले यसरी दुईटा क्वेशनलाई मिसाएर सोध्न मिल्यो है. सो क्वेशनले कसरी सोध्न मिल्यो त सिकल सेल एनिमियाको पेशेन्टलाई osteomyelitis भएको छ कुन साइटमा कमन छ होला भनेर सोध्यो त्यतिखेर हामीले भन्नु पर्यो कुन डायाफाइसिस हैन. सो साल्मोनेला व्हिच इज कमन इन केस अफ सिकल सेल एनिमिया त्यसले गर्दाखेरि कस्तो कुन ठाउँमा गराउँछ त बोनको इट विल कज इन्फेक्सन इन द डायाफाइसियल रिजन है. डायाफाइसियल रिजन भनेको साफ्टमा गराउने भयो. त्यसै उता हाम्रो सेप्टिक आर्थराइटिसमा सोधे जस्तै यहाँ पनि रुट अफ इन्फेक्सन सोध्छ रुट अफ इन्फेक्सन र व्हाट इज मोस्ट कमन रुट अफ इन्फेक्सन इन चिल्ड्रेन सिमिलर टु सेप्टिक आर्थराइटिस है. सिमिलर टु सेप्टिक आर्थराइटिस osteomyelitis को पनि मोस्ट कमन रुट अफ इन्फेक्सन इन चिल्ड्रेन इज ब्लड बोर्न अल्सो नोन एज हेमाटोजिनस नै हुन्छ है त. मोस्ट कमन कज इन
चिल्ड्रेन इज हेमाटोजिनस रुट के भने व्हाट इज द मोस्ट कमन कज इन एडल्ट्स फेरि एडल्ट्स भनेर सोध्यो भने चाहिँ ओके साइट ओ ठिक छ है त त्यो भन्न छुटेछ थाहै छ लोवर इन्ड फिमर हैन यो हेयरपिन लुपहरु पनि मेटाफाइसियल रिजन कहाँ हुन्छ त लोवर इन्ड फिमरमा हुन्छ ल अब मोस्ट कमन कज द मोस्ट कमन इन एडल्ट्सहरुमा चाहिँ कस्तो हुन्छ भने एडल्ट्समा चाहिँ इट इज युजुअली बिकज अफ एक्जोजिनस के जस्तो ट्रमाहरु भयो हैन ट्रमाहरुबाट इनोक्युलेट भएर चाहिँ आएको हुन सक्छ है सो व्हाट इज द मोस्ट कमन कज अफ ओस्टियोमाइलाइटिस इन एडल्ट भन्यो भने एक्जोजिनस र एडल्टमा व्हाट इज द मोस्ट कमन साइट एडल्टमा चाहिँ मोस्ट कमन साइट भन्यो भने के हुन्छ त आन्सर इज अघि कहाँनेर एकजना थोराको लम्बार भन्नुभएको थियो नि हो त्यो भनेको चाहिँ हाम्रो एडल्टमा हो है त यदि एडल्टमा ओस्टियोमाइलाइटिस भयो भने मोस्ट कमनली एफेक्टेड साइट विल बी थोराको lumbar spine right so most common route of infection in adult is exogenous route the most common site in adult हैन adult patient मा चाहिँ most common route is thoracolumbar spine vertebra को spine है त्यसरी ए के रे cause wise age wise क्वेशनहरु यो सबै नै यो एकदम सोध्ने क्वेशन हो है त मोस्ट कमन अर्गानिजम स्टाफ अरियस सिकल सेल एनिमिया भएको पेशेन्टलाई गराउने साल्मोनेलाले ड्रग एब्युजरमा स्युडोमोनासले अस्टियोमाइलाइटिस गराउँछ फेरि त्यही ड्रग एब्युजरमा इन्डोकार्डाइटिस भयो भने चाहिँ फेरि कसले गराउँछ स्टाफ अरियसले गराउँछ फेरि है र सबसे कमनली हुने भने मेटाफाइसिस पनि स्पेशली कहाँको लोअर इन्ड अफ फिमर है फिमरको लोअर इन्डमा हुन्छ किन मेटाफाइसिसमा बडी कमन हुन्छ बिकज अफ हेयरपिन लुप एरेन्जमेन्ट अफ द ब्लड भेसल्स त्यसले गर्दा स्लगिस ब्लड फ्लो हुन्छ रुट अफ इन्फेक्सन सोध्यो भने चिल्ड्रेनमा ब्लड बर्न द्याट इज हेमाटोजिनस एडल्टमा भन्यो भने एक्जोजिनस र एडल्टमा साइट सोध्यो भने चाहिँ थोराको लम्बार स्पाइन भन्नु पर्यो है त ल अब प्याथोजेनेसिसहरु हामीलाई सोध्दैन हैन प्याथोजेनेसिसहरुबाट खासै क्वेशन चाहिँ आउँदैन त्यही भएर सिम्पल हामी केमा जाम भने कसरी हुन्छ भनेर चाहिँ जस्ट बुझ्नको लागि मात्रै है सो अब यो बोनमा मेटाफाइसियल रिजनमा ब्लड भेसलमा हाम्रो स्टाफ अरियस पुगेको थियो अनि मेटाफाइसियल रिजनमा स्लगिस ब्लड फ्लोले गर्दाखेरि त्यहीँनिर इन्फेक्सन गरायो है मेटाफाइसिसमा स्टाफ अरियस त्यहाँ बसेर इन्फेक्सन गरायो अब इन्फेक्सन भएपछि के हुन्छ हाम्रो इन्फेक्सन भएपछि त पस बन्ने हो देयर इज फर्मेसन अफ पस है त्यस्तै फर्मेसन अफ पस भयो अनि यसले गर्दाखेरि के पनि हुने भयो त हाम्रो बोन भित्र प्रेसर बढ्यो नि है सो बोन भित्र के बढ्यो देयर इज इन्क्रिज्ड इन्ट्राओसियस प्रेसर है सो इन्फेक्सन भएपछि बोन भित्र पस बन्यो र यो पस बनेपछि एक हिसाबले यसले हाम्रो बोन भित्र प्रेसर बढायो के र यो प्रेसर बढेको कारणले गर्दाखेरि पेशेन्टलाई के हुन्छ अब इन्टेन्स पेन हुने भयो सो व्हाट इज द रिजन फर इन्टेन्स पेन इन केस अफ osteomyelitis the cause of pain is increased intraosseous pressure बोन भित्र प्रेसर बढेर पेशेन्टलाई एकदम धेरै पेन भएको भने यो प्रेसर बढेको भएपछि के हुन्छ प्रेसर बढेपछि ब्लड भेसलहरु च्यापिन्छ त्यसले गर्दाखेरि के हुन्छ ब्लड फ्लो इज इम्पेयर्ड त्यस्तै यो पसले गर्दा के हुन्छ भने पसले गएर मेडुला हाम्रो जुन छ मेडुलरी भेसलहरुको थ्रोम्बोसिस पनि गराइदिन्छ थ्रोम्बोसिस अफ मेडुलरी ब्लड भेसल है सो यसरी पस बनेर अनि ब्लड फ्लोहरु प्रेसर बढेर सबैले मिलेर गएर के गर्दिने भयो त हाम्रो पेन भयो एउटा र प्लस अर्को कुरा के हुने भयो ब्लड फ्लो पाइरहेको छैन बोनले त्यसले गर्दाखेरि के हुने भयो इस्केमिया अफ बोन हुने भयो र बोनमा इस्केमिया भएपछि के हुने भयो इस्केमियाले गर्दा इट विल लिड टु इस्केमिक नेक्रोसिस बोन नेक्रोसिस भयो र बोन नेक्रोसिस भएपछि बोन त मर्यो नि त हैन नेक्रोसिस भनेपछि त बोन मर्यो हो दैट डेड बोन त्यो डेड बोनलाई के भन्छौं हामीले डेड पिस अफ बोन इज नोन एज सेक्वेस्ट्रम हैन सो सेक्वेस्ट्रम
सेक्विस्ट्रम हुने भयो। सेक्विस्ट्रमको कुरो अब के हुने भयो नि, सेक्विस्ट्रम पनि यदि सानो सानो छ होइन, यदि स्मलर छ भने त स्मलर छ भने चाहिँ इट इज इजिली क्लियर्ड अप होइन। यो त अब हाम्रो फागोसाइटले प्लस ओस्टियोक्लास्टले मिलेर सेक्विस्ट्रम यदि सानो छ भने इट इज के त रिमुभ्ड अथवा रिजर्प्सन बाई ओस्टियोक्लास्ट हुन्छ। तर यदि सेक्विस्ट्रम ठुलै छ है, यदि लार्ज पिस अफ बोनै मरेको छ, यदि लार्ज पिस अफ बोन छ भने इट क्यान नट बी रिएब्जर्ब है। यो सेक्विस्ट्रम के हो भनेर क्वेसन सोध्छ है त, व्हाट इज सेक्विस्ट्रम? इट इज डेड बोन। यसरी इस्केमिया भयो, ब्लडले के अरे बोनले ब्लड पाएन, बोनले ब्लड नपाएर इस्केमिक नेक्रोसिस भएर जुन बोनको पार्ट मर्यो त्यसलाई हामीले डेड बोनलाई सेक्विस्ट्रम भन्छौँ। अनि त्यो सेक्विस्ट्रम यदि सानो छ भने यो हाम्रो ओस्टियोक्लास्ट हो नि त, बोन रिजर्प्सन गर्ने त, त्यसले सानोतिनो छ भने त रिजर्प्सन गरेर सकाइदिन्छ। तर यदि ठुलै छ सेक्विस्ट्रम भने इट क्यान नट बी रिअब्जर्ब र यसकै यो सेक्विस्ट्रम डेड पिस अफ बोन जुन छ यसकै माथिपट्टि अब एउटा नयाँ बोन बन्छ। यो यसको माथि बनेको नयाँ बोनलाई हामीले के भन्छौँ? व्हाट इज द्याट न्यूली सिन्थेसाइज्ड बोन नोन एज? which is called involucrum है। त्यही भएर यो ओभरअल ओस्टियोमाइलाइटिस हो है, एक्युटको मात्र नभएर यो हाम्रो सबै के को प्याथोजेनेसिस हामीले के को पढेको, यो इट इज नट फर जस्ट द एक्युट है, दिस इज फर ओस्टियो प्याथोजेनेसिस अफ ओस्टियोमाइलाइटिस। अब यहाँनिर कुन स्टेजमा बिचमा पेसेन्ट आइपुग्यो त्यो अनुसार हामीले एक्युट क्रोनिक भन्ने भयौँ होइन। तर ओभरअल यसरी हुन्छ कि ओस्टियोमाइलाइटिस होइन, इन्फेक्सन भयो, इन्फेक्सन भएपछि त्यहाँभित्र पस बन्यो, पस बनेर के भयो त प्रेसर बढ्यो बोनभित्र, त्यही भएर पेसेन्टलाई दुख्यो, एकदम इन्टेन्स पेन भयो। अनि प्रेसर बढेपछि के भयो, ब्लड भेसलहरू चेपियो है, प्लस हाम्रो ब्लड भेसलहरूको थ्रोम्बोसिस पनि भएको छ, अनि बोनले रगत पाएन, त्यही भएर के भयो, बोन डेड भयो। बोन डेड भयो त्यसलाई हामीले के भन्छौँ, डेड बोन इज नोन एज सेक्विस्ट्रम। अनि सेक्विस्ट्रम सानो छ भने क्लियर्ड अफ हुन्छ, सेक्विस्ट्रम ठुलै छ भने त्यसकै माथिपट्टि बोन बन्छ, विच इज नोन एज इन्भोल्युक्रम। क्वेसनले सिम्पल व्हाट इज द न्यूली सिन्थेसाइज्ड बोन नोन एज भनेर सोध्छ, या त व्हाट इज द डेड पिस अफ बोन इन ओस्टियोमाइलाइटिस नोन एज भनेर सोध्छ हो। अब यति हुँदा हुँदै पनि यदि इफ द इन्फेक्सन स्टिल पर्सिस्ट, अहिलेसम्म पनि पेसेन्टले उपचार पाएन, यतिखेरसम्म पनि पेसेन्ट इफ नट ट्रिटेड, पेसेन्ट अझै पनि ट्रिटेड भएन भने चाहिँ इफ इन्फेक्सन पर्सिस्ट, अब यसले गर्दा के हुने भयो त, अब हुन्छ अल्टिमेटली गएर क्रोनिक डिस्चार्जिङ साइनसै बन्न थाल्छ के। त्यसको पनि लामो प्रोसेस छ, तर ओभरअल थाहा राख्नु होइन। सुरुमा यहाँबाट डिस्चार्ज हुन्छ क्लोएका बनाएर, र पछि पेरिओस्टियम पनि छेडेर, छाला पनि छेडेर पस बाहिर निस्किन्छ, द्याट इज नोन एज क्रोनिक डिस्चार्जिङ साइनस। एन्ड दिस इज ओभरअल कसरी ओस्टियोमाइलाइटिस एक्युट हुँदै क्रोनिकसम्म पुग्छ भन्ने थाहा पाउनु पर्यो होइन। सो क्रोनिक डिस्चार्जिङ साइनस भनेको चाहिँ हाम्रो अल्टिमेटली कसको फिचर हो, यो क्रोनिक ओस्टियोमाइलाइटिसको फिचर हो है। ल यो चाहिँ हामीले ओभरअल ओस्टियोमाइलाइटिस सरर सिक्वेन्स तपाईँले बुझ्नुभयो भने यहाँबाट क्वेसन सोध्छ इन्भोल्युक्रम भने के हो, सेक्विस्ट्रम भने के हो भनेर है। र यो डेड पिस अफ बोनलाई स्मलर थियो र त्यसलाई रिजर्प्सन गर्ने कसले हो भनेपछि, अब बोनको रिजर्प्सन भन्ने बित्तिकै ओस्टियोक्लास्टै हुने हो, जहाँ पनि बोन बनाउने ओस्टियोब्लास्ट, बोनलाई रिजर्प्सन गराउने ओस्टियोक्लास्ट, ठिक छ। ल अब क्लिनिकल फिचर के हुन्छ होला ओस्टियोमाइलाइटिस भएपछि, सिम्पल देयर इज पेन एन्ड स्वेलिङ। मेटाफाइसियल रिजन हेर्नु एकदमै इम्पोर्टेन्ट कुरा, पेन एन्ड स्वेलिङ इन नी जोइन्ट, घुँडामै नै स्वेलिङ छ, नी जोइन्टकै स्वेलिङ छ भने द्याट इज अभियसली सेप्टिक आर्थराइटिस है। स्वेलिङ अफ नी जोइन्ट छ, स्वेलिङ अफ नी जोइन्ट छ, नी जोइन्टको माथि रेडनेस छ, अनि टेम्परेचर बढाएको छ, जे पनि यदि क्वेसनले नी जोइन्टमा इन्फ्लामेसन इन्डिकेट गरिरहेछ भने त्यो हाम्रो मोस्ट लाइकली सेप्टिक आर्थराइटिसहरू सोधिरहेको हुन्छ। तर नी जोइन्ट भन्दा अलिकति माथि है, मेटाफाइसियल रिजन भनेको त लोअर इन्ड अफ थाई भन्छ क्वेसनले है। क्वेसनले के भन्छ, ओस्टियोमाइलाइटिस दिनु पर्यो भने लोअर इन्ड अफ थाई भनेर भन्छ, या त स्लाइटली एबोभ नी जोइन्ट भन्छ। नी जोइन्टमै भनेको छ भने सेप्टिक आर्थराइटिस, नी जोइन्ट भन्दा अलिकति माथि
या त लोवर इन्ड अफ थाई भनेको छ भने द्याट विल बी ओस्टियोमाइलाइटिस। हुन त अरू फिचर पनि हेर्नुपर्छ, त्यही पनि लोकेसनको आधारमा पनि अलिकति आइडिया चाहिँ आउँछ है त। सो इफ द पेसेन्ट हेज पेन एन्ड स्वेलिङ इन द मेटाफाइसियल रिजन, स्पेसली कसको लोवर इन्ड अफ फिमर, स्पेसली कहाँनिर त लोवर एन्ड अफ फिमर यहाँनिर हुन्छ पेसेन्टलाई पेन एन्ड स्वेलिङ। त्यसपछि हामी जानु पर्यो अब इन्भेस्टिगेसन के गर्ने भनेर सोध्छ होइन, र इन्भेस्टिगेसनमा पनि क्वेसन सोध्छ वाट इज द फर्स्ट इन्भेस्टिगेसन भनेको फिभरको नि हुन्छ हुन्छ फिभर पनि हुन्छ है, फिभर भइहाल्छ नि, फिभरहरू भइहाल्छ होइन, स्टाफ अरियस हो पाइजेनिक कन्डिसन हो फिभर भइहाल्छ है। कुनै पनि कन्डिसनमा यसरी सेप्टिकमा पनि हुन्छ, सेप्टिकले छुट्याउन मिल्दैन, के अरे फिभरले छुट्टिँदैन है, फिभर दुइटैमा हुन्छ, किनभने दुइटैमा कज स्टाफ अरियस छ, दुइटै पाइजेनिक कन्डिसन हो, त्यसले छुट्टिँदैन। तपाईँको छुट्टिने भने चाहिँ बरु साइटले छुट्टिन्छ है। अब अर्को कुरो इन्भेस्टिगेसनमा एक्सरे गरियो अरे भने क्वेसनले के सोध्छ वाट इज द अर्लिएस्ट साइट, है वाट इज द अर्लिएस्ट साइन सिन इन एक्सरे भन्छ, के भन्नु पर्यो हामीले लस अफ सफ्ट टिस्यु प्लेन है, त्यही अप्सनमै हुन्छ, खोजेर लाउनु पर्यो वाट इज द अर्लिएस्ट साइन सिन इन एक्सरे। सो वाट इज द अर्लिएस्ट साइन सिन इन एक्सरे अफ ओस्टियोमाइलाइटिस भन्यो भने लस अफ सफ्ट टिस्यु प्लेन भने। अर्को क्वेसन चाहिँ के सोध्छ भने वाट इज द अर्लिएस्ट बोन चेन्ज है, अलिकति फरक पर्छ, अर्लिएस्ट त अर्लिएस्ट के सोधेको छ भन्ने कुराले अर्लिएस्ट साइन सोधेको छ भने लस अफ सफ्ट टिस्यु प्लेन, अर्लिएस्ट बोन चेन्ज भनेको छ भने विल गो फर सब पेरिओस्टियल न्यू बोन फर्मेसन हो, पेरिओस्टियल रियाक्सन हो, भेरी गुड। लाइक के पनि भन्न मिल्छ हामीले अल्सो नोन एज पेरिओस्टियल रियाक्सन अथवा सब पेरिओस्टियल न्यू बोन फर्मेसन है, हो पेरिओस्टियल रियाक्सन होइन। यो त हाम्रो अस्टियोसार्कोमामा पनि हुन्छ, त्यही भएर अर्लिएस्ट साइन के देखिया छ भन्यो भने लस अफ सफ्ट टिस्यु प्लेन, अर्लिएस्ट बोनी चेन्जेस के हुन्छ भन्यो भने इट इज सब पेरिओस्टियल रियाक्सन, र यो जुन कहिले देखिन्छ भन्यो भने इन 7 to 10 डेजमै देखिन्छ है त। सो सब पेरिओस्टियल न्यू बोन फर्मेसन इज द अर्लिएस्ट बोन चेन्ज विच क्यान बी सिन इन 7 to 10 डेज र एक्सरे गरेरै हाम्रो डायग्नोसिस भइहाल्छ है भने। अब गर्नु पर्यो अर्को कुरा ट्रिटमेन्ट। फर द ट्रिटमेन्ट अफ ओस्टियोमाइलाइटिस, एक्युट ओस्टियोमाइलाइटिस के गर्नु पर्यो त डिपेन्ड गर्छ पेसेन्ट कति टाइमभित्र आइपुग्यो होइन। पेसेन्टलाई कहिले ल्यायो त, यदि पेसेन्टलाई सिम्टम्स अनसेटको कहिले ल्याइपुग्यो, इफ द पेसेन्ट कम्स विदिन 2 दिनभित्रै आइपुग्यो, इफ द पेसेन्ट कम्स विदिन 48 आवर्स भने हामीले के एज्युम गर्छौँ त, यतिखेर हामीले के एज्युम गर्छौँ भने पोस्ट फर्मेसन भइसकेको छैन है, अर्ली स्टेजमै आयो भने 48 आवर्स भित्रै आयो भने हामीले के एज्युम गर्छौँ भने इन्फ्लामेसन चाहिँ भइरहेछ अनि पसहरू बनिसकेका छैन या भनौँ ड्रेनेज एसेन्सियल छैन भन्ने बुझ्छौँ क्या हामीले। यदि पेसेन्ट विदिन 2 days द्याट इज 48 आवर्स भित्र आयो भने हामीले चाहिँ ल यो केसमा ड्रेनेज चाहिँदैन भनेर हामी केमा जान्छौँ, विल गो फर आइभी एन्टिबायोटिक्स। र एन्टिबायोटिक्सको चाहिँ यहाँ चाहिँ अलिकति रट्न पर्ने कुरा छ होइन। एन्टिबायोटिक्स फेरि केमा डिपेन्ड गर्छ, यहाँ अब के छ भने अब यसमा त आउन सक्छ नि त सिएसक्यू, त्यही भएर रट्न पर्यो है, अलिकति झ्याउ छ। सो लेस देन 48 आवर्समा अथवा विदिन 48 आवर्समा आयो भने दिने भने एन्टिबायोटिकै हो, र दिने के हो भन्ने कुरा चाहिँ इफ द पेसेन्ट इज लेस देन 4 months अफ एज ओर मोर देन 4 months अफ एजमा डिपेन्ड गर्छ है, एजमा डिपेन्ड गर्छ हो, भेरी गुड। सो लेस देन 4 monthsकोमा आयो भने दुइटैमा दिने भनेको हामीले जोन चाहिँ दिने हो है, जोन सेफ ट्रायाक्जोन इज गिभन इन बोथ केस, जोन दुइटै केसमा दिने हो, तर के एड गर्ने भन्ने कुरा चाहिँ फरक पर्छ। यदि लेस देन 4 monthsको बच्चा छ भने वी एड भ्यान्कोमाइसिन, मोर देन 4 monthsको बच्चा छ भने वी गो फर मिथिसिलिन ग्रुप अफ ड्रग होइन, द्याट इज फ्लोक्जासिलिनमा जान्छौँ है, ओ सिबी र सिसी है, कसरी सम्झिनु पर्यो त सिबी र सिसी। सो लेस देन 4 months अफ एजको लागि छ भने सी र भी दिनु पर्यो, सेफ्ट्राक्जोन र भ्यान्कोमाइसिन। मोर देन 4 monthsको छ भने
सेफ्ट्राक्जोन प्लस फ्लोक्सासिलिन। तर यो कहिले गर्ने? यदि पेशेन्ट 48 आवर्स भित्र आयो भने। तर आफ्टर 48 आवर्स आयो भने चाहिँ हामीले के गर्नुपर्छ? आफ्टर 48 आवर्स पेशेन्ट आयो भने चाहिँ वी निड टु गो फर सर्जिकल एक्सप्लोरेसन एन्ड ड्रेनेज है। सो यो पेशेन्ट हो, सो एक्सप्लोर गरेर ड्रेनै गर्न पर्यो कि यदि मोर देन 48 आवर्स पछि आयो भने। यो भयो एक्युटको कुरो है त, सर्जिकल एक्सप्लोरेसन एन्ड ड्रेनेज। सो ट्रिटमेन्ट यदि 48 आवर्स भित्रै आयो भने एन्टिबायोटिक, आफ्टर 48 आवर्स पछि आयो भने ड्रेनेज र एक्सप्लोरेसन गर्नु पर्यो। ड्रेनेज एन्ड एक्सप्लोरेसन विल बी इम्पोर्टेन्ट इफ द पेशेन्ट कम्स आफ्टर 48 आवर्स हैन। सो यो कुरा भयो हाम्रो एक्युट ओस्टियोमाइलाइटिसको। अरु के छ अब हाम्रो? सेप्टिक आर्थराइटिस, एक्युट ओस्टियोमाइलाइटिस, ओके। अब भनेको अर्को क्रोनिक ओस्टियोमाइलाइटिस। क्रोनिक ओस्टियोमाइलाइटिसमा मैले भने यसमा पनि कुरो सेमै हो। व्हाट इज द मोस्ट कमन कज भन्यो भने के भन्नुपर्छ हामीले? व्हाट इज द मोस्ट कमन कज अफ क्रोनिक ओस्टियोमाइलाइटिस? इट इज स्टिल स्टाफ ऑरियस है। एक्युटको पनि क्रोनिकको पनि अल एज ग्रुपमा। सो अल एज ग्रुपमा मोस्ट कमन कज सोध्यो भने स्टाफ ऑरियस। ओस्टियोमाइलाइटिसको एक्युट बनोस्, क्रोनिक बनोस्, अनि हाम्रो सेप्टिक आर्थराइटिस बनोस्, सधैँ मोस्ट कमन कज अफ एक्युट ओस्टियोमाइलाइटिस, क्रोनिक ओस्टियोमाइलाइटिस, सेप्टिक आर्थराइटिस युजली स्टाफ ऑरियस है। भने अब क्लिनिकल फिचरमा पनि सबसे सोध्छ हामीलाई व्हाट इज द मोस्ट कमन प्रेजेन्टिङ सिम्पटम। र मोस्ट कमन पेशेन्ट के भएर आउँछ भने देयर इज क्रोनिक डिस्चार्जिङ साइनस है। व्हाट इज द मोस्ट, अब सेक्युस्टम त हामीले पेशेन्टले भन्दैन नि त सेक्युस्टम छ भनेर। सिम्पटम त पेशेन्टले के भन्छ भने यो खुट्टाबाट उसको यहाँ एउटा साइनस बन्छ कि पुवाल जस्तोबाट डिस्चार्ज क्रोनिकली आइराख्ने, त्यहाँबाट पिप जस्तै आइराख्ने हुन्छ साइनसबाट। र त्यो पिपबाट सँगसँगै के हुन्छ त हो सेक्युस्टमहरूको सानो विथ पिसेस अफ बोन पनि डिस्चार्ज भइरहेको हुन्छ कि होइन। सानो बोनको टुक्राहरू पनि त्यो डिस्चार्जमा आइरहेको हुनसक्छ। द्याट इज द मोस्ट कमन प्रेजेन्टिङ सिम्पटम। र अर्को कुरो के हो भने यो जुन साइनस जुन हुन्छ, दिस साइनस इज फिक्स्ड टु अन्डरलाइङ बोन। अनि दिस साइनस जुन ट्र्याक छ त्यो चाहिँ यसो मुभ गर्दाखेरि हो। सो साइनस इज फिक्स्ड टु अन्डरलाइङ बोन विथ स्प्राउटिङ ग्रानुलेसन टिस्यू है। सो यो बोन चिप्स भन्ने कुरो कहाँ आउँछ त? क्रोनिक डिस्चार्जिङ साइनस। यो डिस्चार्ज चाहिँ के गरेर हुन्छ भने त्यहाँबाट पसहरू पनि निस्किरहेको हुन्छ, प्लस सानो बोनको टुक्राहरू विच इज बोन चिप्स है। क्रोनिक डिस्चार्जिङ साइनस विच इज डिस्चार्जिङ पस एज वेल एज बोन चिप्स निकालिरहेको हुन्छ। र त्यो साइनस चाहिँ मुभेबल हुँदैन कि, किनभने बोनसँग कनेक्टेड साइनस हो नि त होइन। त्यो हाम्रो स्किनमा भएको ओपन भएको साइनस त अन्डरलाइन बोनसँग कनेक्टेड हुन्छ। सो द साइनस इज फिक्स्ड टु द अन्डरलाइन बोन विथ स्प्राउटिङ ग्रानुलेसन टिस्यू एट इट्स ओपनिङ भनेर आउन सक्छ। यहाँनिर एकदमै इम्पोर्टेन्ट क्वेसन के सोध्छ भने म्याक्सिमम सोध्ने क्वेसन साइनस ट्र्याक्ट म्यालिग्नेन्सी। साइनस ट्र्याक्ट म्यालिग्नेन्सी। यसरी क्रोनिक ओस्टियोमाइलाइटिस भएको छ होइन। त्यो क्रोनिक ओस्टियोमाइलाइटिसमा यो जुन साइनस बनेको छ हो त्यो साइनसमा कुन म्यालिग्नेन्सी कमन हुन्छ भनेर सोध्छ। एन्ड द आन्सर इज कुन कार्सिनोमा? स्क्वामस सेल कार्सिनोमा है। यो चाहिँ लगभग इनभेरिएबली हरेक इक्जाममा सोधिराख्ने क्वेसन हो है। यो साइनस ट्र्याक क्रोनिक ओस्टियोमाइलाइटिस छ, क्रोनिक ओस्टियोमाइलाइटिसको जुन साइनस ट्र्याक छ त्यसमा कुन कार्सिनोमा हुन्छ भनेर लगभग कुनै पनि इक्जाममा नछुटाइकन सोधिने क्वेसन हो यो होइन। खासै याद नभएर बरु नलेखिने हो, यो त्यति इम्पोर्टेन्ट हो कि यो एबिसिडी जस्तो। साइनस ट्र्याकमा
कुन म्यालिग्नेन्सी कमन हुन्छ भनेर सोध्न कहिले, जसरी अब स्टाफ अरियस सेप्टिक आर्थराइटिसको मोस्ट कमन कज के हो भनेर स्टाफ अरियस जति कमनली सोध्छ त्यति नै कमनली साइनस ट्र्याकमा कुन म्यालिग्नेन्सी हुन्छ भनेर सोध्न कहिल्यै छुटाउँदैन है युजली है ल। सो वाट इज द मोस्ट कमन कज अफ के अरे वाट इज द मोस्ट कमन टाइप अफ साइनस ट्र्याक म्यालिग्नेन्सी कुन हुन्छ भन्यो भने चाहिँ हामीले भन्नु पर्यो तपाईँको स्क्वामस सेल कार्सिनोमा है, यो एकदम इम्पोर्टेन्ट कुरा हो। अब इन्भेस्टिगेसन के गर्ने त है, इन्भेस्टिगेसन फर क्रोनिक ओस्टियोमाइलाइटिस त्यही हो गर्ने, एक्सरे गर्ने हैन। अनि अब साइनस छ, साइनसमा अब डाई हालेर हेर्ने व्हिच इज नोन एज साइनोग्राम। एक्सरे गर्ने, एक्सरेमा डाई हालेर हेर्ने व्हिच इज नोन एज साइनोग्राम। ओके ओके एकैछिन है। त्यो एक्सरे साइनोग्राम गर्ने र नेक्स्ट थिङ इज ट्रिटमेन्ट। ट्रिटमेन्ट तपाईँले के गर्नु पर्यो त, क्रोनिक सकम है। सो क्रोनिक ओस्टियोमाइलाइटिसको ट्रिटमेन्ट चाहिँ के हो त, यसको लागि हामीले गर्नै पर्ने भने सर्जिकलै हो है। क्रोनिक ओस्टियोमाइलाइटिसको लागि चाहिँ ट्रिटमेन्ट के गर्नुपर्छ, हामीले डिब्राइडमेन्ट गर्नुपर्ने हुन्छ। डिब्राइडमेन्ट र डिब्राइडमेन्ट गर्ने तरिकाहरू चाहिँ के छ हामीसँग, सेक्वेस्ट्रम निकाल्ने है, सेक्वेस्ट्रेक्टोमी गर्न मिल्यो है। वान मेथड इज सेक्वेस्ट्रेक्टोमी, नेक्स्ट वान इज ससेराइजेसन, ससेराइजेसन गर्न मिल्यो। थर्ड इज क्युरेटेज है। यति मेथडले चाहिँ हामीले ट्रिटमेन्ट गर्न मिल्यो। ओभरअल के थाहा हुनु पर्यो भने क्रोनिक ओस्टियोमाइलाइटिसमा डिब्राइडमेन्ट गर्नुपर्छ भन्ने कुरा थाहा हुनु पर्यो। अनि अर्को के भन्दै हुनुहुन्छ, हाम्रो ब्रुडिज एब्सेस होइन, हामीले के पढ्यौँ, एक्युट पढ्यौँ, क्रोनिक पढ्यौँ। अनि नेक्स्ट चाहिँ अब यो त्यति धेरै नै चाहिँ चाहिँदैन, त्यही पनि सब एक्युट ओस्टियोमाइलाइटिस, सब एक्युट जुन ओस्टियोमाइलाइटिस छ यसलाई चाहिँ हामीले के भन्छौँ त, व्हाट इज सब एक्युट ओस्टियोमाइलाइटिस। सब एक्युट ओस्टियोमाइलाइटिस इज अल्सो नोन एज ब्रुडिज एब्सेस है। एक्युट पनि होइन यो, क्रोनिक पनि होइन, सब एक्युट ओस्टियोमाइलाइटिस भनेको के हो, यो दिस इज ब्रुडिज एब्सेस। र यसको बारेमा के छ भने एउटा इम्पोर्टेन्ट कुरा, यो हुने कस्तो भने यदि हुन्छ नि हाम्रो इन्फेक्टिङ अर्गानिजम अलिकति लेस भाइरुलेन्ट छ र होस्टको एकदम राम्रो इम्युनिटी छ भने चाहिँ पेसेन्टलाई ब्रुडिज एब्सेस हुन्छ कि यो भनेको इन्फेक्सनलाई कन्टेन गरेको होइन। हाम्रो होस्टको इम्युनिटी यति स्ट्रङ छ कि इन्फेक्सनलाई कन्टेन गरेर एउटा एब्सेस जस्तो स्ट्रक्चर बनाएर बस्यो। र यो मोस्ट कमनली कहाँ हुन्छ भने हो एक्युट सब एक्युट क्रोनिकको टाइम ड्युरेसन त हामीले सुरुमा ओस्टियोमाइलाइटिस भन्ने बित्तिकै पढेको नि है। कति हो एकजनाले लेखिदिनु त, हामीले सुरुमै कुरा गरेको झन् है, व्हाट इज द ड्युरेसन। ल त्यसको चाहिँ तपाईँले एउटा कुरा के थाहा हुनु पर्यो भने यो ब्रुडिज एब्सेस कसमा हुन्छ, इट अकर्स इन केस अफ इम्युनो कम्पिटेन्ट, एकदमै इम्युनो कम्पिटेन्ट पेसेन्टहरूमा यो ब्रुडिज एब्सेस भइरहेको हुन्छ भने यसको बारेमा अर्को टिपिकल के छ भने इट इज मोस्ट कमन इन है, मोस्ट कमन इन कहाँ हुन्छ त, अप्पर टिबियल मेटाफाइसिस है। टिबिया अप्पर टिबियामा कमन हुन्छ के यो है। सो वाट इज द मोस्ट कमन साइट अफ ब्रुडिज एब्सेस भन्यो भने इट इज अप्पर टिबियल मेटाफाइसिस, टिबियाको अप्पर एन्डतिर हुन्छ। र अर्को यसलाई छुट्याउने कुरो भनेको चाहिँ स्वेलिङ है। ब्रुडिज एब्सेस भनेपछि सपोज यो तपाईँको टिबिया भयो भने यो अप्पर टिबियामा यहाँनिर स्वेलिङ हुन्छ, त्यही भएर क्लिनिकल फिचर पनि के हुने भयो, देयर विल बी पेन एन्ड स्वेलिङ एट अप्पर पार्ट अफ टिबिया। टिबियाको अप्पर पार्टमा पेन हुन्छ, स्वेलिङ हुन्छ होइन। र इन्भेस्टिगेसनमा अब हामीले एक्सरे गऱ्यौँ भने के देख्छौँ मलाई त, एब्सेस हो क्या यो एउटा है। एब्सेस छ भने एक्सरेमा के देखिन्छ होला, अभियसली एक्सरेमा के देखिन्छ, देयर इज के भने राउन्ड एउटा होइन, सर्कमस्क्राइब्ड राउन्ड क्याभिटी देखिन्छ होइन। सो एउटा बोनमा हामीले यहाँ एउटा सिस्टिक एरिया जस्तो, एउटा सिस्ट जस्तो, एउटा सिस्टिक क्याभिटी जस्तो एरिया देख्छौँ बिकज इट इज एब्सेस है।
हो अब 2 to 3 weeks है अब काहीँ 2 काहीँ 3 लेखिरा हुन्छ हैन त्यही भएर 2 to 3 weeks सुरुको 2 or 3 weeks सम्म एक्युट भन्नु पर्यो हैन काहीँ 2 काहीँ 3 हुन्छ सो लेस देन 3 भन्यो भने अझ बढी सेफ भइन्छ के है अप टु 2 weeks अथवा लेस देन 3 weeks भने पनि तपाईहरुको एक्युट भयो अनि अप टु 6 weeks सम्म भनेको सब एक्युट भयो मोर देन 6 weeks भनेको क्रोनिक भयो क्रोनिक त मोर देन 6 weeks भयो है एक्युटमा चाहिँ कतै 2 कतै 3 हुन्छ त्यही भएर सेफ चाहिँ हामीलाई लेस देन 3 भन्दा सेफ हुन्छ के है त्यही भएर अघि सुरुमा हामीले भनेको थियौं लेस देन 3 weeks इज एक्युट बिचको अनि मोर देन 6 इज क्रोनिक र बिचको टाइम भने सब एक्युट है सो सर्कमस्क्राइब्ड राउन्ड क्याभिटी देखिन्छ र अनि क्याभिटीमा के हुन्छ भने व्हिच इज सराउन्डेड बाइ अ जोन अफ स्क्लेरोसिस हैन बीचमा एउटा सिस्टिक क्याभिटी जस्तो देखिन्छ त्यसको वरिपरि चाहिँ स्क्लेरोसिस भएको देखिने भयो कि सिम्पल एब्सेस हो एब्सेस जस्तो देखिन्छ र यसको लागि ट्रिटमेन्ट चाहिँ के गर्ने त यदि बुडिज एब्सेस आएको भने चाहिँ ट्रिटमेन्टको लागि के गर्ने हामीले चाहिँ अब यसमा क्याभिटी जस्तो बनाएको छ नि त हैन क्याभिटी बनेको छ त्यही भएर यसमा फ्र्याक्चर हुन सक्ने चान्स बढी हुन्छ के एउटा क्याभिटी बनाएको छ सो इट क्यान लिड टु फ्र्याक्चर हामीले यसको ट्रिटमेन्टको लागि इमोबिलाइज गर्नुपर्ने हुन्छ इमोबिलाइजेसन पेन वर्स्ट एट नाइट यसमा होइन नि पेन वर्स्ट एट नाइट कसमा हो क्याभिटी जस्तो लागेर त्यस्तो लागेको हो है पेन वर्स्ट एट नाइट भनेको कसको फिचर हो टिपिकल कार्सिनोमा भन्छु ट्युमर हो बेनाइनै हो कसको हो पेन वर्स्ट एट नाइट एन्ड रिलिभड बाइ एनएसएआइडी इज अ फिचर अफ ओस्टियोइड ओस्टियोमा है यहाँ त्यस्तो स्पेसिफिक छैन पेन वर्स्ट एट नाइट भन्ने बित्तिकै तपाईहरुलाई सँगसँगै याद आउनु पर्ने हुन्छ एन्ड इट इज रिलिभड बाइ एनएसएआइडी वी सजेस्ट टुवर्ड्स ओस्टियोइड ओस्टियोमा है ल यिनमा चाहिँ तपाईहरुले ट्रिटमेन्टमा सम्झिनु पर्यो इमोबिलाइजेसन एन्ड नेक्स्ट थिङ इज एन्टिबायोटिक्स त दिनु परिहाल्यो एन्टिबायोटिक्स है त ल अब इन्भेजिभ मेथडहरु पनि गर्न सकिन्छ जस्तै क्युरेटेज क्यान अल्सो बी डन क्युरेटेज तर खासै रिक्वायर्ड हुँदैन क्युरेटेज किनभने इन्फेक्सन कन्टेन्ट गरिसकेका हुन्छ हो ठिक छ है क्युरेटेज गर्न त्यति धेरै एसेन्सियल छैन बिकज द इन्फेक्सन इज अलरेडी कन्टेन्ड है ल एक्युट क्रोनिक सब एक्युट ओस्टियोमाइलिटिस सेप्टिक आर्थराइटिस र हाम्रो एकदम हाई हिल टपिकहरु भयो हैन र अब यो बाहेक अरु जुन कुनै इम्पोर्टेन्ट टपिकहरु छ हामी सीएसक्यू गर्दाखेरि चाहिँ है सीएसक्यू गर्दाखेरि ठ्याक्क क्वेशन यसरी सोध्छ अनि डिफरेन्शियल डायग्नोसिसहरुसँग कसरी छुट्याउने गरेर बोन ट्युमरहरुलाई चाहिँ हामी सीएसक्यू वाला पार्टबाट गरौँला है एक्युट क्रोनिक सबै र हाम्रो आजलाई चाहिँ यति नै भयो है त है सरल रिभिजन जस्तो क्लास थियो यो तपाईको पहिला पनि भइसकेको छ अर्थो है तर यस्तो काइन्ड अफ रिभिजन पछि गर्न पाएला नपाएला है ल अब कम्प्लिकेसनहरु त अब तपाईहरुको त्यही हो हैन जोइन्टको अब तपाईको ओके है ग्रोथ ह्याम्पर हुन सक्छ ल यति नै गरौँ है यो भन्दा अरु कुराहरु चाहिँ यसमा गरौँला हामी अब सीएसक्यू क्लासमा फर्दर इम्पोर्टेन्ट टपिक्सहरु डिस्कस गरौँला नोट हामी यता उसमा हाल्दिन्छौँ है त थ्यांक यू क्लास